आज म यहाँहरुलाई बायोडाइभर्सिटी अन्तर्गत यो फन प्लान्टको भेजिटेटिभ र रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा केही आइडिया दिन गइरहेको छु। यहाँले देख्नुभयो एउटा फन प्लान्ट, यो हामीले एउटा हर्बेरियम सिटमा राखेको छ। यो हामीले फन प्लान्ट यतिकै बाटोमा हिँड्दा पनि देखेको हुन सक्छ, कुनै फिल्ड भिजिटमा जाँदा पनि उम्रेको बाटोमा खेतमा उम्रेको देखिरहेका हुन्छौँ। त्यही फन प्लान्टलाई हामीले यहाँ ल्याएर यो हर्बेरियम सिट भन्छ, मैले यहाँ राखेको छु। यसैको आधारमा म यहाँहरुलाई यो यसको भेजिटेटिभ स्ट्रक्चरमा के हुन्छ त्यो कुराहरू देखाउन गइरहेको छु। जस्तो कि अब यो जान्नुभन्दा अगाडि म पहिला यहाँहरुलाई यो फन प्लान्टको ह्याबिट्याटको बारेमा अलिकति बताउँछु। यो फन प्लान्ट जसलाई हामी नेपालीमा उन्यु भन्छौँ, कतिपय लोकल भाषामा त्यसलाई निगुरो पनि भन्ने चलन छ अथवा निउरो पनि भन्ने चलन छ। उन्यु भनेर जेनरली धेरै मानिसले चिन्ने गर्छन्। त्यही फन प्लान्टको ह्याबिट्याटको कुरा गर्दाखेरि फन प्लान्टहरू चाहिँ टेरेस्ट्रियल प्लान्ट हो, माटोमा उम्रिने प्लान्ट हो र यो अलिक बढी सेडी ह्याबिट्याटमा उम्रिन मन पराउँछ। सेडी ह्याबिट्याट भनेको ठुलो ठुलो रुखहरूको छाया परेको ठाउँमा अथवा जहाँ सधैँ घाम लाग्दैन, छाया परिरहन्छ। जस्तो कि हामी पहाडको कुरा गर्छौँ भने पहाड त यस्तो खालको हुन्छ, अनि एकातिर घाम लाग्छ अर्कोतिर लाग्दैन, अनि घाम नलाग्नेतिर चाहिँ के हुन्छ, यिनीहरू बढी मात्रामा पाइन्छ। हुन त अरू ओपन एरियामा अथवा नर्मल एरियामा पनि यो उम्रिराखेको भेटिन्छ, तर इट्स प्रिफरेबल ह्याबिट्याट इज मोइस्ट एन्ड सेडी प्लेस, जहाँ अलिक बढी चिसो छ, आर्द्रता बढी छ र जहाँ सेड बढी छ, सिधा घाम लाग्दैन, त्यस्तो ठाउँमा बढी उम्रेको पाउँछौँ हामी यो फन प्लान्ट्सहरू। यो मैले ह्याबिट्याटको कुरा गरेँ। अब म यहाँहरुलाई यसको मर्फोलोजीको बारेमा बताउँछु, भनेको भेजिटेटिभ स्ट्रक्चर के हो अथवा यसको मर्फोलोजी कस्तो हुन्छ यसको बारेमा कुरा गर्छु। सो अब यसको भेजिटेटिभ स्ट्रक्चर भन्ने बित्तिकै यो एकदम हाइली डेभलप प्लान्ट भनेर भन्न सकिँदैन प्लान्टलाई, र एकदमै अनडेभलप प्लान्ट पनि होइन। विकास प्लान्टको इभोल्युसन हुँदै जाँदाखेरि जस्तो कि एल्गीबाट बिस्तारै ब्रायोफाइटा अनि टेरिडोफाइटा भयो, अनि टेरिडोफाइटाबाट बिस्तारै जिम्नोस्पर्म भयो, एन्जियोस्पर्म भयो। यो एकदम हाइली डेभलप पनि होइन, एकदम मोस्ट प्रिमिटिभ खालको प्लान्ट्स पनि होइन। सो यसको भेजिटेटिभ स्ट्रक्चरमा हामी वेल डेभलप रुट स्टेम लिफहरू चाहिँ हुँदैन, पुअरली डेभलप रुटहरू हुन्छ, स्टेमहरू हुन्छ अनि लिफहरू हुन्छ। एनिवे प्लान्ट बडी अफ दिस फन इज डिभाइडेड इन्टु रुट, स्टेम एन्ड लिफ। अब हामी जुन फन प्लान्ट खेतमा भेट्छौँ अथवा कुनै बाटामा भेट्छौँ, त्यो फन प्लान्टको हामी नर्मली के देख्छौँ भन्दाखेरि लिफको पोर्सन मात्रै सोइलदेखि माथि देखिराखेको हुन्छ, अथवा हामीले देखेको जुन फन प्लान्ट अथवा उनीको बोट हुन्छ त्यसमा हामी लिफ चाहिँ देखिराखेका हुन्छौँ। किन भन्दाखेरि यो फन प्लान्टको रुट र स्टेम पोर्सन चाहिँ अन्डरग्राउन्ड हुन्छ। नर्मली रुट त सबै प्लान्टको अन्डरग्राउन्ड हुन्छ, यो हामीलाई थाहा छ, तर यो फन प्लान्टको स्टेम पनि के हुन्छ, अन्डरग्राउन्ड हुन्छ। जस्तो कि म यहाँलाई देखाउँ, यो एउटा फन प्लान्ट हो। यो फन प्लान्ट यस्तो खालको त हुँदैन, यो मैले यसको जुन हुन्छ नि यो पेटियल असाध्यै लामो हुन्छ। यो एक्चुअली फन प्लान्टको कम्प्लिट प्लान्ट भनेको यस्तो हुन्छ। यहाँलाई देखाएँ, यो एउटा फन प्लान्ट हो। यो अब यो सिटमा नट्ने भएको हुनाले मैले यसलाई ब्रेक गरेर अघि यसरी राखेर देखाएको थिएँ, एक्चुअली यसको ओरिजिनल स्ट्रक्चर यस्तो हुन्छ र यसरी सम्झिराखौँ। यो स्ट्रक्चरमा यहाँदेखि माथि यो मैले जुन छोपेको छु, यहाँदेखि माथि सबै के हो, लिफ हो। यो सबै लिफ हो र यसको यो पोर्सन जुन छ, जुन यहाँदेखि मुनिको पोर्सन, यो पोर्सन जसलाई हामी स्टेम भन्छौँ अथवा यसलाई राइजम भन्छ, अनि यहाँ रुटहरू जस्तो देख्नुहुन्छ, यो पोर्सन चाहिँ अन्डरग्राउन्ड हुन्छ। त्यो एउटा स्पेसल क्यारेक्टर हो। नर्मली स्टेमहरू अन्डरग्राउन्ड हुँदैन, तर फनको स्टेम चाहिँ अन्डरग्राउन्ड हुन्छ। अब म यहाँहरूलाई रुटको बारेमा कुरा गर्छु अलिकति। यहाँ देख्नुहुन्छ यो पोर्सन जुन म यहाँहरूलाई देखाइरहेको छु, यो रुट हो। रुट चाहिँ फनको रुट चाहिँ एडभेन्टिटियस टाइप्सको हुन्छ, एकदमै मसिनो हेयर लाइक रुट्सहरू हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र यो रुटको काम चाहिँ यो प्लान्टलाई सोइलमा फिक्स गर्ने र वाटर र मिनरल्सहरू एब्जर्ब गर्ने काम गर्छ। अनि यो पोर्सन जुन यहाँले देखिराख्नु भएको छ, यो होराइजेन्टल पोर्सन छ, अलिकति मोटो खालको पोर्सन छ। यो ब्रान्च पनि हुन्छ, यो ब्रान्च हुन्छ, होराइजेन्टल हुन्छ, होराइजेन्टली स्प्रेड भएको हुन्छ, अलिकति थिक पोर्सन हुन्छ। यो पोर्सन चाहिँ यो फनको स्टेम हो, यसलाई हामी राइजम भन्छौँ। यो पनि अन्डरग्राउन्ड हुन्छ, यो पोर्सन पनि अन्डरग्राउन्ड हुन्छ र रुट पनि अन्डरग्राउन्ड हुन्छ। यो अन्डरग्राउन्ड होराइजेन्टल स्टेम एन्ड इट बियर्स नोड्स एन्ड इन्टरनोड्स, यहाँ नोड र इन्टरनोड पनि हुन्छ। त्यस्तो खालको अन्डरग्राउन्ड होराइजेन्टल स्टेमलाई हामी राइजम भन्छौँ। जस्तो कि हामी अदुवा देखेका छौँ, अदुवा जिन्जर, त्यसको स्टेम हामीले खाने जुन अदुवा हुन्छ त्यो पनि
अन्डरग्राउन्ड स्टेम नै हो एक्ज्याक्टली त्यस्तै खालको स्टेम हुन्छ यसको पनि जसलाई हामी राइजम भन्छौँ यो राइजम भयो यहाँलाई मैले फेरि देखाएँ यो पोर्सन जुन म टच गरिराखेको छु यो राइजम भयो र यसबाट निक्लेको यतातिर छ यो चाहिँ रुटहरू भयो अनि यो राइजममा मैले बताइसकेँ नोड र इन्टरनोडहरू हुन्छ यो रुटहरू चाहिँ नोड भनेको जोइन्ट्स जस्तो कि म यहाँलाई देखाउँ यो हाम्रो हातमा जोइन्ट्सहरू छ यो जोइन्ट्सहरूलाई हामी नोड भन्छौँ अनिखेरि यो नोडहरूको बिचको रिजनलाई चाहिँ इन्टरनोड भन्छौँ यहाँ पनि नोड र इन्टरनोडहरू हुन्छ तर यहाँ त्यति धेरै क्लियरली देखिराखेको छैन अब त्यो नोड भन्ने रिजनबाट चाहिँ मुनिपट्टिबाट रुटहरू निक्लिन्छ र माथिबाट यसरी ठुलो कम्पाउन्ड लिफ निक्लिन्छ यहाँले देख्न सक्नुहुन्छ यो ठुलो लिफ यो सबै पोर्सन लिफ हो यो माथि हाम्रो जुन फन प्लान्ट देखिन्छ भने यो भनेको यति देखिने हो सो द पोर्सन अफ द फन प्लान्ट द्याट वी सी इन द फिल्ड इज एक्चुअली द लिफ अफ दिस फन प्लान्ट यसरी ठुलो लिफहरू निक्लिन्छ कहाँबाट निक्लिन्छ भन्दाखेरि यो राइजम अथवा अन्डरग्राउन्ड स्टेमको नोड रिजनबाट निक्लिन्छ सो मैले रुटको कुराहरू यहाँलाई गरेँ र राइजमको कुराहरू गरेँ यो राइजममा हामी देख्छौँ राम्ररी हेऱ्यौँ भने यहाँ मसिनो हेयर्सहरू हुन्छ मसिनो केसहरू जस्तो ब्राउन अथवा रेडिस हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ यहाँनिर त्यो हेयर्सलाई भन्छ ऱ्यामेन्टा यो ऱ्यामेन्टाहरू यहाँ थुप्रै यो अन्डरग्राउन्ड स्टेममा हुन्छ र त्यसले चाहिँ यो अन्डरग्राउन्ड स्टेम जसलाई हामी राइजम भन्छौँ त्यसलाई मोइस्ट बनाइराख्ने काम गर्छ र प्रोटेक्सन पनि गर्छ सो राइजमहरू यहाँनिर पाइन्छ यो अन्डरग्राउन्ड स्टेममा यो राइजममा पनि छ त्यसबाट मैले बताइरहेको थिएँ अब लिफको कुरा गरौँ रुट र स्टेमको कुरा भयो अब लिफ चाहिँ असाध्यै ठुलो हुन्छ नर्मली हामीले देखेको कुनै पनि प्लान्टमा हेऱ्यौँ भने प्लान्टको साइज र लिफको साइज हेऱ्यौँ भने लिफको साइज चाहिँ सानो हुन्छ प्लान्ट ठुलो हुनसक्छ र लिफको जस्तो कि एउटा म्याङ्गो ट्री नै हेरौँ म्याङ्गो ट्री हेऱ्यो भने धेरै ठुलो हुन्छ रुख चाहिँ तर म्याङ्गो ट्रीको लिफ चाहिँ हेऱ्यो भने सानो हुन्छ तर अब यो एउटा लिफ हो यो होल प्लान्टमा यो लिफको पोर्सन चाहिँ असाध्यै ठुलो छ यो फनको अर्को क्यारेक्टर छ कम्पेरेटिभ लार्ज साइज लिफ आर फाउन्ड सबै फनमा त त्यस्तो हुँदैन तर मोस्ट अफ द फनमा मेगाफाइलस लिफ भन्छौँ हामी मेगाफाइलस भनेको चाहिँ एकदमै ठुलो साइजको लिफहरू पाइन्छ र त्यो लिफको चाहिँ यो एउटै लिफ हो मैले बताइसकेँ र यो पोर्सन छ यो पोर्सनलाई हामी पेटियोल भन्छौँ पेटियोल असाध्यै लामो हुन्छ यस यो पोर्सन जुन हामी मेन पोर्सन भयो लिफको चाहिँ अनि यो चाहिँ स्टक जस्तो भयो लिफको स्टक यो पोर्सन जसलाई पेटियोल भन्छ यो लामो छ ठुलो छ लङ पेटियोल इज फाउन्ड अनि फनको होल लिफलाई हामी फ्रन्ट पनि भन्छौँ FRONT फ्रन्ट पनि भन्ने गर्छौँ यो यहाँदेखि यो होल लिफलाई हामी फ्रन्ट पनि भन्न सक्छौँ अनि यो कुन खालको लिफ हो भनेर यहाँले अन्दाज गर्न सक्नुहुन्छ जस्तै कि यहाँहरू देख्न सक्नुहुन्छ यो लिफ यो सिम्पल हो कि कम्पाउन्ड हो लिफ भन्ने कुरा आउँछ यो कम्पाउन्ड लिफ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ कम्पाउन्ड लिफको मिनिङ के हुन्छ त्यो एउटा लिफ चाहिँ डिभाइड भएर थुप्रै लिफलेट्सहरू बनेको हुन्छ जस्तो कि यो मैले अघि कुरा गरिरहेको थिएँ यो एउटा लिफ हो एन्ड दिस लिफ इज डिभाइडेड इन्टु नम्बर अफ युनिट्स साना टुक्राहरूमा डिभाइड भएको जस्तो छ यो टुक्राहरूलाई चाहिँ लिफलेट्स भन्छ यो एउटा लिफलेट यो अर्को लिफलेट होल इज लिफ एन्ड दिज आर द लिफलेट्स यिनीहरू लिफलेट्सहरू भयो थुप्रै लिफलेट्सहरू यहाँहरू देख्न सक्नुहुन्छ अल दिज आर द लिफलेट्स यस्तो लिफलेट्सहरू भएको लिफलाई नै कम्पाउन्ड लिफ भनिन्छ सो फनको एउटा अर्को इम्पोर्टेन्ट क्यारेक्टर के हो लिफ्स आर कम्पाउन्ड अनि कहिलेकाहीँ यो लिफलेट्स फेरि डिभाइड भएर अथवा लिफलेटलाई हामी पिन्ना पनि भन्छौँ लिफलेटहरू डिभाइड भएर अर्को सानो स्ट्रक्चर पनि भन्छ जस्तो कि म यहाँलाई अलिकति देखाउँ कि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो लिफलेट अलिकति मैले निकालेर देखाएँ यो लिफलेट मैले चुडेर देखाएँ यहाँलाई यो लिफलेट फेरि डिभाइड भएको जस्तो साना टुक्राहरूमा डिभाइड भएको देख्न सक्नुहुन्छ यसलाई पिन्युल्स भन्छ लिफलेटलाई पिन्ना पनि भन्छ लिफलेट फेरि डिभाइड भएको छ भने त्यसलाई पिन्युल्स भन्छ मैले फेरि यो अर्को लिफलेटमा देखाएँ जस्तो कि यो होल लिफ यो एउटा लिफलेट अनि यो एउटा जुन सानो टुक्रा जस्तो परेको छ यो चाहिँ लिफलेटहरू भयो यो एउटा लिफलेटको पनि टुक्रा यसलाई पिन्युल्स भयो यो लिफलेट यो चाहिँ पिन्युल्स अथवा यो पिन्ना अनि पिन्नाको पनि डिभिजनलाई हामी पिन्युल्स भन्छौँ थुप्रै पिन्युल्सहरू हामी यहाँ देख्न सक्छौँ सो यस्तो खालको पिन्युल्सहरू हुनसक्छ तर सबैमा पिन्युल्स नहुन पनि सक्छ जस लिफलेट चाहिँ हुन्छ अथवा पिन्ना चाहिँ हुन्छ पिन्युल्स हुन पनि सक्छ नहुन पनि सक्छ सो यस्तो खालको कम्पाउन्ड लिफ हुँदो रहेछ अनि यो जुन बिचको मेन एक्सिस छ हामी देख्छौँ नि यो लिफमा यो मेन एक्सिस यसलाई हामी मिड्रिप भन्छौँ मिड्रिप अथवा यसलाई ऱ्याचिस भने पनि भयो RACHIS ऱ्याचिस भन्ने गर्दछौँ यो ऱ्याचिसबाट थुप्रै डिफ्रेन्ट साइजको लिफलेट्सहरू
हामी देख्न सक्छौं। यो फनको लिफ पनि दुई खालको हुन्छ अरे, अनि एक खालको लिफमा चाहिँ हामी देख्न सक्छौं, जस्तै कि यो लिफमा पनि यहाँले राम्ररी हेर्नुभयो भने यहाँ सानो डट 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 गरेको स्ट्रक्चरहरु छ, थुप्रै सानो डट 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 गरेको स्ट्रक्चर छ। यो स्ट्रक्चर छ, यसलाई हामी सोराई भन्छौं र सबै लिफमा यस्तो नहुन सक्छ। मैले यहाँलाई अलिकति अझै नजिक ल्याएर देखाएँ, जस्तो कि यहाँहरु देख्न सक्नुहुन्छ, यो लिफलेट्सहरु भयो। लिफलेटमा यसो सानो दाना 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 जस्तो देखिन्छ, जस्तो कि यहाँ पनि देखिन्छ, यहाँले क्लियर छ, सानो डट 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 जस्तो देखिन्छ। यहाँ चाहिँ यस्तो दाना दाना स्ट्रक्चर देखिन्छ, त्यसलाई हामी सोराई भन्छौं। जस्तो कि यहाँ पनि देख्न सकिन्छ, यो हेरि छ, यहाँनेरि पनि छ सोराईहरु, थुप्रै सोराईहरु हुन्छ लिफको मुनिपट्टिको सर्फेसमा। लिफको यो फनको मुनिपट्टिको सर्फेसमा यस्तो सोराई छ भने त्यो लिफलाई स्पोरोफिल्स भन्छौं हामी। स्पोरोफिल्स भनेको लिफ दैट बियर्स सोराई। अब सबै लिफमा त्यस्तो हुँदैन। यदि फनको लिफमा त्यस्तो सोराई डट डट जस्तो स्ट्रक्चर छैन भने त्यसलाई चाहिँ ट्रोपोफिल्स पनि भन्छौं हामी। ट्रोपोफिल्सलाई हामी स्टेराइल लिफ पनि भन्न सक्छौं र स्पोर बियरिङ अथवा सोराई बियरिङ लिफलाई चाहिँ फर्टाइल लिफ पनि भन्न सक्छौं। यसरी लिफहरु दुई खालको हुन्छ भने मैले एउटा यो सोराई डट डट भएको सोराई भएको लिफ, अर्को चाहिँ सोराई नभएको लिफ। त्यो डटलाई मैले सोराई भने त्यो डट कहिले किडनी शेपको हुन्छ, कहिले लाइन शेपको हुन्छ, हरेक फनमा फरक फरक खालको हुन्छ। यहाँ मैले देखाएकोमा चाहिँ स्मल डट जस्तो स्ट्रक्चर देखिराखेको छ। सो यो भयो फनको भेजिटेटिभ स्ट्रक्चर। र एउटा अर्को स्ट्रक्चर म यहाँलाई बताउँछु। यो फनको लिफ भयो, यो फनको लिफमा यङ लिफहरु भने पनि यहाँ निक्लिराखेको हुन्छ, जस्तो कि यो फनको लिफ, अनि यो त म्याच्योर लिफ भयो। यङ लिफ पनि यसरी निक्लिराखेको हुन्छ। यङ लिफ चाहिँ टुप्पोमा यसरी बटारिएको हुन्छ। म यहाँहरुलाई देखाउँ अलिकति थोरै ड्राइङ गरेर, जस्तो कि यहाँहरु हेर्नु होला, यो चाहिँ म्याच्योर लिफ भयो। यो सपोज फनको यो सोइलको सर्फेस यसरी मैले यहाँहरुलाई बताउँदै थिएँ। यो अन्डरग्राउन्ड स्टेमहरु भयो, यस्तो खालको अन्डरग्राउन्ड स्टेम हुन्छ। मानिलियो नोडहरु हुन्छ भनेर भनिराखेको थिएँ मैले। यसरी नोडहरु निक्लेको हुन्छ, नोड भनेको जोइन्ट्स, अनि मुनिपट्टिबाट यसरी रुट्सहरु निक्लिराखेको हुन्छ, एडभेन्टिटियस रुट्सहरु हुन्छ। यसरी रुट्सहरु निक्लिराखेको हुन्छ र फनको यो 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 भनेको चाहिँ स्टेम अथवा राइजम भन्छौं हामी। RHIZOME राइजम भयो, यो रुट भयो, रुट भयो। र फनको यो पोर्सनबाट यो नोडबाट माथितिर चाहिँ लिफ म्याच्योर लिफ निक्लिराखेको हुन्छ। अब सो यो राइजम भयो। अब यो राइजममा अघि मैले बताए जस्तै ब्राउन हेयर्सहरु हुन्छ, यहाँ ब्राउन हेयर्सहरु हुन्छ। मैले यहाँहरुलाई ड्राइङ गरेर देखाउन खोजिरहेको छु। यसलाई रामेन्टा भन्छ भनेर मैले अघि बताइरहेको थिएँ। एकदम ब्राउन हेयर्सहरु हुन सक्छ, यस्तो खालको। यो राइजमलाई कभर गरेको हुन्छ, त्यसलाई भन्छ रामेन्टा। रामेन्टा। अनि यो नोडहरु हुन्छ भन्दै थिएँ मैले। यो नोडहरुबाट चाहिँ मुनिपट्टिबाट रुट निक्लिन्छ, अनि माथिबाट चाहिँ लिफहरु निक्लिन्छ। जस्तै कि मैले यहाँ एउटा लिफको ड्राइङ गर्न खोजेँ। यो मानिलियो फनको लिफहरु यस्तै हुन्छ। मैले हाफ पोर्सन मात्र देखाएँ। यसैगरी यहाँ अनि अघि मैले बताउँदै थिएँ, यहाँनिर यसो साना दाना दाना स्ट्रक्चर्सहरु देखिन्छ, जसलाई सोराई भनिन्छ। तर सबै लिफमा हुँदैन भन्दै थिएँ म। सोराई हुने लिफलाई स्पोरोफिल भनिन्छ, नहुने लिफलाई ट्रोपोफिल्स भनिन्छ। मानिलियो यहाँ मैले यो लिफको आधी पोर्सन बनाएँ, हाफ पोर्सन मैले बनाएको छैन। यिनीहरु भनेको चाहिँ लिफलेट्सहरु भयो। लिफलेट्स अथवा पिन्ना पनि भन्छौं हामी, PINNA पिन्ना। म यङ लिफको कुरा गर्दै थिएँ। यो यङ लिफ चाहिँ फनको यङ लिफ त्यही नोडबाट निक्लिने हो। यङ लिफ चाहिँ यस्तो खालको निक्लिन्छ, अनि टुप्पोमा गएर चाहिँ यस्तो कोइल भएको हुन्छ, स्पाइरली कोइल भएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी कोइल भएको हुन्छ। फनको यङ लिफ चाहिँ कोइल एट द टिप, टुप्पामा गएर बटारिएको हुन्छ। त्यसैलाई हामी भाँचेर सब्जीको रूपमा निगुरो भनेर अथवा न्युरो भनेर खाने पनि गर्छौं। र यो जुन यङ लिफ छ, यङ लिफको टुप्पो बटारिएको हुन्छ। यो यसलाई भन्छ सर्सिनेट, सर्सिनेट भर्नेसन, सर्सिनेट भर्नेसन गर्ने गर्छ।
यहाँ पनि र्यामेन्टाहरू देखिन्छ, ब्राउन हेयर लाइक स्ट्रक्चर्सहरू यहाँ पनि देख्न सकिन्छ। यो भयो भेजिटेटिभ स्ट्रक्चर। अनि यो बिचको जुन लाइन छ यसलाई हामी र्याचिस भन्छौँ, अघि मैले बताइरहेको थिएँ र्याचिस। मैले यहाँ पिन्ना मात्रै बनाएँ, यो कहिले कहाँ के हुन्छ भन्दाखेरि यो पिन्ना पनि डिभाइड भएर चाहिँ पिन्न्युल्स भन्छ। सो यस्तो खालको हुन्छ। सो यो फिगरबाट तपाईँहरूले के देख्नुभयो भने यो जुन छ नि यो म्याच्योर लिफ, यो म्याच्योर लिफको यो यहाँनिर भयो, सपोज यो म्याच्योर लिफ भयो, यो म्याच्योर लिफ सुरुमा यस्तो हुन्छ, यो म्याच्योर लिफ भयो, यङ लिफ यस्तो हुन्छ। अनि यो यङ लिफको टुप्पो जुन बटारिएको छ कोयल छ, सर्सिनेटली कोयल भन्छौँ हामी, त्यही कोयल भएको पोर्सन फेरि उल्टो तरिकाले घुमेपछि यस्तो खालको स्ट्रक्चर बन्छ। यो चिज नै पछाडि गएर यो भन्छ भनेको यो यङ लिफ, यो म्याच्योर लिफ। यसलाई मैले यहाँ यसरी लेख्थेँ, YOUNG, यङ लिफ, यङ लिफ विच इज कोयल एट द टिप। सो अहिले मैले यहाँहरूलाई फनको भेजिटेटिभ स्ट्रक्चर्सको बारेमा कुरा गरेँ। अब यसको रिप्रोडक्टिभ स्ट्रक्चरमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि फनको रिप्रोडक्सन स्पोरबाट पनि हुन्छ अनि ग्यामेटबाट पनि हुन्छ। अब स्पोर कहाँनिर हुन्छ भन्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ, यो स्ट्रक्चर जुन दाना दाना परेको स्ट्रक्चर त्यसलाई मैले सोराई भनेको थिएँ। सिङ्गुलर सोरस हुन्छ, प्लुरल सोराई, विच इज पकेट लाइक अर किडनी लाइक अर समटाइम्स लाइन लाइक स्ट्रक्चर हुन्छ। अनि त्यो सोराईभित्र चाहिँ स्पोरेन्जियम भन्ने हुन्छ, अनि स्पोरेन्जियमभित्र स्पोर्स हुन्छ। अब त्यो कुरा चाहिँ हामी यहाँ यत्तिकै हेरेर देख्न सक्दैनौँ, यसको लागि चाहिँ हामीले स्लाइड युज गर्नुपर्ने हुन्छ। यो फनको लिफको भर्टिकल सेक्सन, जस्तो कि लिफ भन्दा पनि लिफलेट्सको भनौँ, यो लिफलेट भयो, यो लिफलेटलाई यो लिफलेटमा जहाँनिर यसरी सोराई हुन्छ यसलाई चाहिँ भर्टिकल सेक्सन्स काट्नुपर्ने हुन्छ। यसरी भिएस काट्नुपर्छ। कहाँबाट काट्ने भन्दाखेरि ठ्याक्कै त्यो सोराईलाई क्रस हुने गरी हामीले काट्नुपर्ने हुन्छ। त्यो काट्दाखेरि चाहिँ अब त्यो सोराईभित्र त्यो सानो किडनी सेपको स्ट्रक्चर जुन मैले यहाँलाई देखाउन खोजेको थिएँ अघि, यहाँनिर हुन्छ, यहाँ सानो सानो हुन्छ, त्यहाँबाट नदेखिन पनि सक्छ क्यामेरामा। यहाँ सानो किडनी सेपको स्ट्रक्चर हुन्छ। जस्तै कि म यहाँलाई फेरि देखाउन खोज्दैछु कि यो लिफलेट्स भयो, लिफलेटमा यो लिफलेटको भेन्ट्रल साइड हो, यो भेन्ट्रल साइडलाई नि म देखाइरहेको छु। यहाँ सानो दाना दाना स्ट्रक्चरहरू, सानो सानो पोइन्ट जस्तो स्ट्रक्चरहरू देखिन सक्छ, सानो सानो थोप्ला जस्तो देखिन्छ यहाँनिर चाहिँ। यहाँ पनि छ, जस्तो कि यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ त्यहाँ सानो दाना जस्तो स्ट्रक्चर छ, त्यसलाई सोराई भनेको। त्यही सोरालाई मैले रिप्रेजेन्ट गरेर यहाँ डट बनाइराखेको छु। सो त्यो डटलाई पर्ने गरी यसलाई हामीले भर्टिकल सेक्सन यसरी काट्यौँ भने अब त्यहाँभित्र त्यो डटभित्र के छ भन्ने कुरा देखिन्छ, तर त्यो असाध्यै सानो हुन्छ, माइक्रोस्कोपबाट मात्रै देखिन्छ। र त्यहाँभित्र चाहिँ हामी स्पोरेन्जियमहरू देख्छौँ। अब स्पोरेन्जियम हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि, अब यो यसलाई काट्दाखेरिको स्ट्रक्चरको पहिला कुरा गरौँ। यसलाई काट्दाखेरि हामी यस्तो खालको स्ट्रक्चर देख्छौँ। यो चाहिँ लिफलेट भयो। सोराई भनेको चाहिँ मैले बताएँ लिफलेटको मुनिपट्टि झुन्डिराखेको किडनी सेपको स्ट्रक्चर हुन्छ भनेर भने। अब त्यो किडनी सेपको स्ट्रक्चरमा त्यो सोराई हुँदै हामीले यदि काट्यौँ भने त्यहाँनिर यस्तो खालको स्ट्रक्चरहरू हामी देख्छौँ। यस्तो खालको स्ट्रक्चर देख्छौँ। यो मैले फेरि बताएँ, यो लिफलेट भयो, लिफलेटमा सोराई हुन्छ, सोराईलाई हुँदै हामीले यो लिफलेटलाई काट्यौँ र माइक्रोस्कोपमा हेऱ्यो भने यस्तो खालको स्ट्रक्चर देख्छौँ, विच इज मोर अर लेस किडनी सेपको। यहाँ देख्न सक्नुहुन्छ किडनी सेपको स्ट्रक्चर। यो लिफलेट भयो, लिफलेट्सहरू भयो, अनि यो चाहिँ सोराई भयो, होल स्ट्रक्चर सोराई भयो। यसलाई हामी यसरी भन्नुपर्छ, भर्टिकल सेक्सन्स अफ सोराई भनौँ। सोराईको भर्टिकल सेक्सन काट्दाखेरि यस्तो देखियो। यहाँ एउटा कभरिङ देख्नुहुन्छ, त्यो कभरिङलाई हामी इन्डोसियम भन्छौँ, INDUSIUM, इन्डोसियम भन्छौँ। र यहाँ बिचकोमा एउटा सोलन स्ट्रक्चर, स्लाइटली सोलन स्ट्रक्चर छ, यसलाई हामी प्लासेन्टा भन्छौँ। जस्तो कि मैले यहाँ लेबल गरेँ प्लासेन्टा हो। त्यो प्लासेन्टाबाट टेनिसको ऱ्याकेट जस्तो स्ट्रक्चरहरू निक्लिराखेको हुन्छ, थुप्रै निक्लेको हुन्छ, यस्तो खालको स्ट्रक्चरहरू निक्लिराखेको हुन्छ, टेनिस ऱ्याकेट लाइक स्ट्रक्चर, जसलाई हामी स्पोरेन्जियम भन्छौँ। जस्तो कि यो मैले देखाएको स्ट्रक्चर चाहिँ स्पोरेन्जियम भयो, SPORANGIUM हो। त्यो स्पोरेन्जियमभित्र चाहिँ अब स्पोर्सहरू हुन्छ। म भन्दै थिएँ रिप्रोडक्सन स्पोरबाट पनि हुन्छ। अब स्पोर कहाँ हुँदो रहेछ भन्दाखेरि यो फनको लिफ, अनि फनको लिफमा लिफलेट्स, लिफलेट्समा सोराई, अनि सोराईभित्र चाहिँ स्पोरेन्जियम हुँदो रहेछ, अनि स्पोरेन्जियमभित्र चाहिँ स्पोर्सहरू हुँदो रहेछ। जस्तो कि अब एउटा स्पोरेन्जियमलाई ठुलो बनायो भने चाहिँ यस्तो देखिन्छ। यहाँले देख्न सक्नुहुन्छ एउटा स्पोरेन्जियमको म स्ट्रक्चर यहाँलाई देखाउन गइरहेको छु।
स्पोरेन्जियम टेनिस र्याकेट लाइक स्ट्रक्चर भन्दै थिएँ। यसको वाल हुन्छ, यो बाहिरपट्टिको वाल भयो, एकातिरको वाल अलिकति मोटो वालले बनेको हुन्छ, जस्तै कि यहाँ म देखाउँछु। यस, यो मैले स्पोरेन्जियम यो एउटा स्ट्रक्चरलाई यहाँ बाहिर निकालेर देखाइरहेको छु। यो वाल हो यो मानिलियो, अनि एक साइडमा चाहिँ अलिकति थिन वाल सेलहरूले बनेको हुन्छ, थिन र फ्ल्याट सेलले बनेको हुन्छ। यो रिजनलाई स्टोमियम भन्छौँ हामी, STOMIUM, स्टोमियम। अनि यो भनेको चाहिँ मैले स्पोरेन्जियम बनाइराखेको छु, RANGIUM। यो सिंगल स्पोरेन्जियम भयो, यसलाई हामी स्टक पनि भन्न सक्छौँ। स्पोरेन्जियमको स्टक हुन्छ र माथि हेड जस्तो अथवा क्याप्सुल पनि भन्न सक्छौँ हामी। अनि त्यसको यो वाल हो, अनि यहाँभित्र चाहिँ स्पोर्सहरू हुन्छ, यसरी यहाँ स्पोर्सहरू हुन्छ, थुप्रै मसिनो डस्ट लाइक स्पोर्सहरू हुन्छ, यस्तो खालको। यो चाहिँ स्पोर्स भयो। मैले बताउन खोजेको फनको लिफमा सोराई हुन्छ, सोराई भयो, अनि सोराईभित्र चाहिँ थुप्रै टेनिस र्याकेट लाइक स्पोरेन्जियम हुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अनि स्पोरेन्जियमभित्र स्पोर्सहरू हुँदो रहेछ। हो, यही स्पोर्सले गर्दा रिप्रोडक्सन गर्छ फनले। अब यो फनको लिफ भयो मानिलियो, यो फनको लिफको यहाँ सोराई मैले अघि देखाएको थिएँ, त्यो सोराई पछाडि भनेको यो स्ट्रक्चर पछाडि ब्रेक हुन्छ, अनिखेरि यो भित्रको जुन स्पोरेन्जियम छ नि, स्पोरेन्जियम पनि रप्चर हुन्छ र यहाँबाट स्पोर्सहरू भुइँमा खस्छ। जस्तो कि फनको प्लान्ट त यसरी उभिराखेको हुन्छ, अनि त्यहाँभित्रको स्पोरेन्जियम पनि फुट्यो भने यहाँबाट स्पोर्सहरू अब भुइँमा खस्छ, अनि स्पोरबाट चाहिँ अब ग्यामेटोफाइट प्रोसेस सुरु हुन्छ फनको। अब ग्यामेटोफाइट भन्ने कुरा मैले एउटा वर्ड युज गरेँ यहाँ। जब स्पोर बन्छ अब ग्यामेटोफाइट सुरु भयो फनको केसमा, आफ्टर मियोसिस हो। एक्चुअली यहाँ स्पोर कसरी बन्छ भन्दाखेरि मियोसिस भएर बन्ने गर्छ। यहाँ स्पोर मदर सेल भन्ने हुन्छ, त्यसमा मियोसिस भएर स्पोर्स बन्छ। मियोसिस पछाडिका स्ट्रक्चर्सहरू चाहिँ ग्यामेटोफाइट हुन्छ। सो स्पोर्स पनि ग्यामेटोफाइटमा पर्छ। स्पोर्स भुइँमा खस्छ भने मैले, अनि त्यो भुइँमा खसेको स्पोरबाट चाहिँ अब एउटा प्रोथालस भन्ने हार्ट सेपको प्रोथालस बन्छ, त्यो चाहिँ मेन ग्यामेटोफाइट हो। अब यो कहाँनिर बन्ने भयो भन्दाखेरि सपोज यो फनको प्लान्ट भयो नि, यहाँबाट स्पोर्स भुइँमा खस्यो भने अनि त्यो स्पोर्सबाट चाहिँ यो भुइँमा प्रोथालस बन्ने भयो। अब प्रोथालस पनि असाध्यै सानो हुन्छ, हाम्रो आँखाले देखिँदैन, यो कुनै पनि आँखाले देख्दैनौँ। जस्तो कि हामी यो सोराई, भर्टिकल सेक्सन्स अफ सोराई, यो हेर्नको लागि पनि हामीले पर्मानेन्ट स्लाइड युज गर्नुपर्ने हुन्छ, अथवा हामी आफै पनि बनाउन सक्छौँ। स्पोरेन्जियम स्पोर्स पनि हामी माइक्रोस्कोपको सहायताले हेर्नुपर्ने हुन्छ। मैले यहाँहरूलाई अहिले ड्रइङ गरेर देखाइराखेको छु यस्तो हुन्छ भनेर। त्यस पछाडि म कुरा गर्दै थिएँ, फनको प्लान्टले स्पोर बनायो, स्पोर भुइँमा खस्छ अरे, अनि स्पोरबाट चाहिँ अब लाइफ साइकलको नेक्स्ट फेज सुरु हुन्छ, त्यो भनेको चाहिँ ग्यामेटोफाइट सुरु हुन्छ। अब म यहाँलाई त्यो ग्यामेटोफाइट भनेको प्रोथालस हो, मेन ग्यामेटोफाइट भनेको त्यो कस्तो हुन्छ त्यो देखाउन गइरहेको छु। अब म कुरा गर्दै थिएँ स्पोर। स्पोर जब भुइँमा खस्छ, स्पोरबाट चाहिँ सपोज मानिलिउँ यो एउटा स्पोर भयो, एउटा स्पोर भयो, यो स्पोर, यस्ता धेरै स्पोर्सहरू भुइँमा खस्छन्, फनको प्लान्टको फेदामा खस्छन्, माटोमा खस्छ। र स्पोर कुनै कुनै स्पोरले चाहिँ अब जब सुइटेबल ठाउँ पाउँछ, स्पोर जर्मिनेट हुन्छ र त्यसबाट चाहिँ हार्ट सेपको प्रोथालस बन्छ। अब यो प्रोथालस स्पोर्स पनि हाम्रो आँखाले देख्दैन र प्रोथालस पनि हाम्रो आँखाले देख्दैन, यसलाई हामीले हेर्नको लागि माइक्रोस्कोप नै युज गर्नुपर्ने हुन्छ। अब यहाँ म ड्रइङ गरेर यहाँ कस्तो देखिन्छ त्यो माइक्रोस्कोपमा स्लाइड हेर्दा त्यो कुरा देखाउन गइरहेको छु कि अब प्रोथालस भन्छ, प्रोथालस चाहिँ हार्ट सेपको हुन्छ। यहाँ म देखाउँछु अलिकति स्ट्रक्चर, यहाँ हेर्नु होला। अलिक यस्तो यस्तो खालको स्ट्रक्चर हुन्छ, यहाँले देख्न सक्नुहुन्छ। यो साइडमा यसरी राइजोइड्सहरू, थुप्रै थ्रेडहरू निक्लेको देखिन्छ मुनिपट्टि। यो माटोमा हुन्छ, यो स्ट्रक्चर माटोमा बन्छ र माटोको यसरी बसेको हुन्छ। जस्तो प्रोथालस मानिलिनु, यो मेरो हात चाहिँ प्रोथालस भयो भने प्रोथालस यस्तो चिप्टो हुन्छ, माटोमा बसेको हुन्छ, र माटो भएतिर चाहिँ यस्तो राइजोइड्सहरू देखिन्छ, यहाँ देखिन्छ। अनि त्यो राइजोइड्सहरू भएको ठाउँमा चाहिँ मेल सेक्स अर्ग्यान, यो फनको मेल सेक्स अर्ग्यान जसलाई हामी एन्थेरिडियम भन्छौँ, त्यो एन्थेरिडियमहरू पाइन्छ यतातिर। यो भयो एन्थेरिडियम। मैले प्रोथालस बनाइरहेको छु, प्रोथालसमा सेक्स अर्ग्यान्सहरू हुन्छ, एन्थेरिडियम हुन्छ। यो चाहिँ राइजोइड्स हो, रुट होइन, राइजोइड्स भन्नुपर्छ हामीले यसलाई, राइजोइड्स। यो होल भनेको चाहिँ प्रोथालस बनाइराखेको छु मैले।
प्रोथ्यालस अनि यो अगाडिपट्टिको पोर्सन यसलाई हामी एन्टिरियर साइड भन्छौँ यसलाई हामी पोस्टेरियर साइड भन्छौँ एन्टिरियर साइड चाहिँ अलिकति भित्र पसेको हुन्छ चेपिएर भित्र पसेको जस्तो हुन्छ त्यसलाई एपिकल नोज भन्छ एपिकल नोज अनि खेरि यो एपिकल नोजको वरिपरि चाहिँ फिमेल सेक्स अर्गेन्सहरू हुन्छ मैले यहाँलाई फेरि सम्झाउँ कि थुप्रै फिमेल सेक्स अर्गेन्सहरू हुन्छ यहाँनिर एराउन्ड द एपिकल नोज यसलाई हामी आर्किगोनियम भन्छौँ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ आर्किगोनियम यो भनेको चाहिँ फिमेल सेक्स अर्गेन्स भयो सो यसरी यो प्रोथ्यालस भन्यो प्रोथ्यालस विच इज heart shape structure and it bears antheridium and archegonium यो भनेको चाहिँ एन्थेरिडियम मेल सेक्स अर्गेन भयो फिमेल सेक्स अर्गेन आर्किगोनियम भयो त्यो चाहिँ प्रोथ्यालसमा पाइँदो रहेछ अनि प्रोथ्यालस चाहिँ कहाँ हुन्छ भन्दाखेरि माटोमा हुन्छ र प्रोथ्यालस चिप्टो हुन्छ र प्रोथ्यालसको मुनिपट्टिको साइडमा माटो भएतिर चाहिँ यसरी सेक्स अर्गेनहरू बसेको हुन्छ सो यो भयो प्रोथ्यालसको स्ट्रक्चर यस्तो खालको प्रोथ्यालस देखिन्छ यो प्रोथ्यालस ग्रिन हुन्छ यहाँ थुप्रै सेलहरू हुन्छ यो जुन ब्ल्याङ्क छोडेको छ मैले यहाँ थुप्रै सेल्सहरू हुन्छ त्यो सेल्सहरू चाहिँ फोटोसिन्थेटिक हुन्छ भनेको क्लोरोप्लास्ट भएको हुन्छ र यसले आफै खाना बनाउन सक्छ सो प्रोथ्यालस चाहिँ के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ भन्छौँ हामी बिकज इट कन्टेन्स फोटोसिन्थेटिक सेल्स सो द्याट इट क्यान प्रिपेयर इट्स फुड सो इट इज अटोट्रोपिक अर इन्डिपेन्डेन्ट अर फोटोसिन्थेटिक जे भने पनि कुरा एउटै भयो सो यो भयो अब प्रोथ्यालसको साइज कत्रो हुन्छ भन्ने कुरा पनि थाहा भयो यहाँ अलिकति यहाँलाई थाहा हुनुपर्छ कि प्रोथ्यालसको साइज यसको डायमिटर भनेको यो डायमिटर भनेको झन्डै 2 to 3 mm जति हुन्छ जस्तै कि मैले यहाँलाई बताएँ 2 to 3 mm हुन्छ यो झन्डै रफली कहिलेकाहीँ तलमाथि हुनसक्छ यो डायमिटर भनेको 2 to 3 mm हुन्छ यतिको हुन्छ र पातलो कति हुन्छ यो चिप्टो हुन्छ भने यसलाई हामी डोर्सोभेन्ट्रली फ्ल्याटन भन्छौँ एकदम पातलो हुन्छ कति पातलो भन्दाखेरि असाध्यै एउटा सेल कति पातलो हुन्छ त्यति नै पातलो हुन्छ अब यहाँले अन्दाज गर्न सक्नुहुन्छ यो बिचतिर चाहिँ अलिकति मोटो हुन्छ यो बिचतिर यो छेउछेउतिर चाहिँ यो प्रोथ्यालसको वरिपरिको छेउछेउमा चाहिँ छाम्यो भने असाध्यै पातलो हुन्छ सिंगल सेल थिकनेस भन्छौँ अनि बिचतिर चाहिँ 2-3वटा सेलहरू खप्याउँदा कति मोटो हुन्छ त्यति नै मोटो हुन्छ यो बिचतिर चाहिँ यस्तो खालको एकदमै चेप्टो सानो प्रोथ्यालस हुन्छ यहाँले अन्दाज गरिसक्नुभयो अब प्रोथ्यालसको साइज कत्रो हुन्छ र कति मोटो हुन्छ यो चेप्टो हुन्छ भनेको डोर्सोभेन्ट्रली फ्ल्याटन मैले एउटा वर्ड लेखेँ डोर्सोभेन्ट्रली फ्ल्याटन भनेको चेप्टो हुन्छ मैले अर्को एउटा पोइन्ट पनि यहाँलाई थपेँ कि यो अटोट्रफ हुन्छ अनि यसको डायमिटर पनि मैले यहाँलाई बताएँ 2 to 3 mm रफली त्यति मात्रै हुन्छ र यसमा के हुन्छ भन्दाखेरि सेक्स अर्गेन हुन्छ कता हुन्छ भन्दाखेरि माटो भएतिर हुन्छ अनि त्यसमा मेल सेक्स अर्गेन के हो भन्दाखेरि एन्थेरिडियम त्यो चाहिँ कता हुन्छ पोस्टेरियर साइडमा हुन्छ माटोतिर तर पोस्टेरियर चुच्चो परेकोतिर हुन्छ थुप्रै एन्थेरिडियम हुन्छ र तिनीहरू चाहिँ राइजोइडसँग इन्टरमिक्स भएर बसेको हुन्छ र फिमेल सेक्स अर्गेन के हो भन्दाखेरि आर्किगोनियम हुन्छ थुप्रै आर्किगोनियम हुन्छ तिनीहरू चाहिँ यो एन्टिरियर साइडतिर हुन्छ माटो भएतिर तर अगाडिपट्टि एपिकल नोजको वरिपरि यसरी फिमेल सेक्स अर्गेन जसलाई हामी आर्किगोनियम भन्छौँ त्यो पाइन्छ सो यसरी प्रोथ्यालसमा डिफ्रेन्ट मेल एन्ड फिमेल सेक्स अर्गेन्सहरू हामी देख्न सक्छौँ तर यो कुरा हामी यतिकै देख्दैनौँ फनको प्लान्टलाई हामीले फिल्डमा गएर हेऱ्यौँ अथवा काहीँ म्युजियम स्पेसिमेनमा हेऱ्यौँ भने हामी देख्न सक्दैनौँ प्रोथ्यालस स्पोर्ट्सहरू यसलाई हामीले माइक्रोस्कोपको सहायताले पर्मानेन्ट स्लाइडलाई युज गरेर हामीले यो स्ट्रक्चर स्टडी गर्न सक्छौँ र त्यो देख्दाखेरि हामीले यस्तो स्ट्रक्चर नै देख्नुपर्ने हुन्छ यो भयो यो चाहिँ अब प्रोथ्यालसको कुरा र अर्को एउटा छ अब यहाँलाई म थोरै रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा थोरै आइडिया दिन्छु कि रिप्रोडक्टिभ स्ट्रक्चरको नाम त मैले बताइसकेँ एन्थेरिडियम भनेको चाहिँ मेल सेक्स अर्गेन भयो मेल सेक्स अर्गेन्स एन्ड आर्किगोनियम भनेको चाहिँ फिमेल सेक्स अर्गेन भयो यस्तो भयो अब थोरै त्यसको बारेमा अलिकति बताउँछु यो फिमेल सेक्स अर्गेन जुन यो एपिकल नोजको वरिपरि छ त्यो चाहिँ अलिकति यहाँहरूलाई म देखाउँछु यस्तो खालको कोनिकल फ्ल्याग सेपको जस्तो हुन्छ र अलिकति कर्भड टाइपको हुन्छ यहाँले देख्न सक्नुहुन्छ स्लाइटली इट इज कर्भड यस्तो खालको बटारेको हुन्छ प्रोथ्यालसको मुनिपट्टि झुन्डिराखेको हुन्छ एपिकल नोजको वरिपरि अनि यसको एउटा ठुलो अलिकति ब्रोड पोर्सन हुन्छ त्यसलाई हामी भेन्टर भन्छौँ भेन्टर र एउटा पोर्सन चाहिँ अलिकति लामो टिप जस्तो देखिन्छ त्यसलाई चाहिँ हामी नेक भन्छौँ
NECK भन्छौँ, नेक भन्छौँ। यो भेन्टरमा एउटा सेल अलिकति ठुलो हुन्छ, त्यसलाई हामी एक भन्छौँ, र एउटा सेल अलिक सानो हुन्छ, त्यसलाई भेन्टर क्यानल सेल भन्छौँ हामी। जस्तो कि मैले यहाँ लेखेँ, यसलाई एक भन्छौँ, यसलाई चाहिँ भेन्टर क्यानल सेल्स, VCC पनि भन्छौँ हामी, भेन्टर क्यानल सेल। अनि यो नेक भयो, नेक चाहिँ स्लाइटली कर्भ हुन्छ, र नेकमा चाहिँ एउटा नेक क्यानल सेल हुन्छ, बाई न्युक्लियर, दुईटा न्युक्लियस भएको एउटा नेक क्यानल सेल हुन्छ, नेक क्यानल सेल। अनि टुप्पामा चारवटा कभर सेल्सहरू हुन्छ, यहाँ त्यति क्लियर नहुन सक्छ, यहाँ कभर सेल्सहरू हुन्छ। यो अहिले मैले यहाँलाई देखेँ आर्किगोनियमको स्ट्रक्चर, आर्किगोनियम which is conical, more or less conical flax shape structure with a solan base called venter and slightly curved tube-like neck. And since it is female sex organs, it contains egg. In female sex organ के प्रोड्युस गर्छ त egg अथवा ओभियम प्रोड्युस गर्छ। त्यस्तै अब म यहाँलाई मेल सेक्स अर्गनको स्ट्रक्चरको कुरा गर्छु। मेल सेक्स अर्गनलाई चाहिँ अघि मैले बताइसकेँ, यहाँ एन्थेरिडियम भन्छ, यो चाहिँ प्रोथालसको मुनिपट्टि हुन्छ र पोस्टेरियर इन्डमा हुन्छ। यो पनि अब प्रोथालसको मुनिपट्टि झुन्डिराखेको हुन्छ। मोरलेस यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेमिस्फेरिकल सेपको हुन्छ, यस्तो सेपको हुन्छ, पुरै पर्फेक्टली स्फेरिकल पनि होइन, हेमिस्फेरिकल सेपको हुन्छ। बाहिरपट्टि एउटा कभरिङ हुन्छ जसलाई हामी ज्याकेट भन्छौँ, यस्तो एउटा कभरिङ हुन्छ, ज्याकेट हुन्छ। अनि खेरि यहाँभित्र चाहिँ पछाडि फाइनली के भन्छ भन्दाखेरि थुप्रै यस्तो खालको कोइल एन्थेरोजोइड्सहरू भन्छ। यसरी यहाँहरू म देखाउँ, यस्तो खालको एन्थेरो। अब यो स्ट्रक्चर हामी यत्तिकै देख्न सक्दैनौँ, मैले बताइसकेँ, माइक्रोस्कोपको सहायताले देख्न सक्छौँ। यो मैले बनाएँ एन्थेरिडियम, एन्थेरिडियम अथवा मेल सेक्स अर्गन अफ द फन। अनि यो भित्र बनेको जुन स्प्रिङ जस्तो छ, यस्तो खालको स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेल सेक्स अर्गन्स, अब मेल ग्यामेट भन्नुपर्छ हामीले। यो चाहिँ मेल ग्यामेट भयो, फनको मेल ग्यामेटहरू यसरी कोइल्ड हुन्छ र थुप्रै फ्लाजेलाहरू भएको हुन्छ, मल्टिफ्लाजिलेटेड हुन्छ, कोइल्ड एन्ड मल्टिफ्लाजिलेटेड हुन्छ। यो चाहिँ एन्थेरोजोइड्स अथवा मेल ग्यामेट, एन्थेरोजोइड्स अथवा मेल ग्यामेट विच इज कोइल्ड एन्ड मल्टिफ्लाजिलेटेड। सो यहाँलाई मैले के रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा बताएँ। यो जति स्ट्रक्चरहरू अहिले मैले यहाँ बनाएको छ, यो सबै ग्यामेटोफाइट्ससँग रिलेटेड स्ट्रक्चर्सहरू भयो। स्पोर्स भयो विच इज फ्रम आफ्टर मियोसिस इन द स्पोर मदर सेल, स्पोर पनि ग्यामेटोफाइट, त्यसबाट पनि मेन ग्यामेटोफाइट चाहिँ हो। त्यो मेन ग्यामेटोफाइटले सेक्स अर्गन प्रोड्युस गर्दो रहेछ, अनि सेक्स अर्गनले चाहिँ मेल एन्ड फिमेल ग्यामेट बनाउँदो रहेछ। यदि फिमेल सेक्स अर्गन हो भने एक बनाउँछ, मेल सेक्स अर्गन हो भने चाहिँ एन्थेरोजोइड्स अथवा यसलाई हामी स्पर्म पनि भन्न सक्छौँ। सो यसरी हामी फनको रिप्रोडक्टिभ स्ट्रक्चर्सहरू पनि स्टडी गर्न सक्छौँ। तर यसको लागि चाहिँ रिप्रोडक्टिभ स्ट्रक्चर स्टडी गर्नको लागि चाहिँ हामीलाई पर्मानेन्ट स्लाइड र माइक्रोस्कोपको जरुरत पर्छ। आज हामी बायोडाइभर्सिटी अन्तर्गत एन्जियोस्पर्मिक प्लान्टको, फ्लावरिङ प्लान्टको डिस्क्रिप्सन गर्ने तरिका, टेक्सोनोमिक टर्म्सहरूलाई युज गरेर यसको कसरी डिस्क्राइब गर्ने, यो प्लान्टलाई, यो फ्लावरिङ प्लान्ट यहाँ देख्न सक्नुहुन्छ, यो प्लान्टको डिस्क्राइब गर्ने तरिका सिकाउँछु। यहाँ अहिले मेरो हातमा छ एउटा सयपत्रीको सानो हाँगा छ, यहाँ मैले बोकिराखेको छु। यो सयपत्रीलाई हामी टेजेटस प्याटुला भन्छौँ, यसको साइन्टिफिक नेम टेजेटस प्याटुला अथवा मेरीगोल्ड, इङ्ग्लिसमा हामी मेरीगोल्ड भन्छौँ। अब यो एउटा प्लान्ट, पुरै प्लान्ट त यहाँ छैन, यो प्लान्टको डिस्क्रिप्सन गर्ने म तरिका सिकाउन गइरहेको छु। कुनै पनि एन्जियोस्पर्मिक प्लान्टको डिस्क्रिप्सन गर्दाखेरि पहिला हामीले यसको हेबिट्याटबाट सुरु गर्नुपर्ने हुन्छ र त्यसलाई डिफ्रेन्ट स्टेपमा कम्प्लिट गर्नु हुन्छ, अलिक लामो स्टेप्सहरू हुन्छ। त्यो हामीले हेबिटेटबाट सुरु गरेर त्यस पछाडि हेबिट आउँछौँ, अनि रुट, स्टेम, लिफ, अनि त्यस पछाडि इन्फ्लोरोसेन्स, यो यस्तै गरेर क्यालिस कोरोला हुँदै हुँदै लास्टमा हामी फ्लोरल फर्मुला अनि फ्लोरल डायग्राम भन्ने हुन्छ, त्यहाँसम्म पुर्याउनु पर्ने हुन्छ। यो मैले दिएको जुन प्लान्ट भने यो टेजेटस प्याटुला अथवा मेरीगोल्ड, यो चाहिँ कम्पोजिटिभ फ्यामिली अन्तर्गत पर्दछ अथवा हामी एस्टेरेसी पनि भन्छौँ। एन्जियोस्पर्ममा धेरै फ्यामिलिजहरू छन्। एन्जियोस्पर्ममा अथवा फ्लावरिङ प्लान्ट्सहरूलाई डिफ्रेन्ट फ्यामिलिजमा राखेको छ, कुनै एउटा फ्यामिलीमा पर्छ, अर्को फ्यामिलीमा पर्छ। यो मेरीगोल्ड भन्ने चाहिँ कम्पोजिटिभ अथवा एस्टेरेसी फ्यामिलीमा पर्छ। सो आज हामी यो एस्टेरेसी फ्यामिली अन्तर्गत टेजेटस प्याटुला भन्ने प्लान्ट, जसलाई हामी मेरीगोल्ड भन्छौँ, यसको डिस्क्रिप्सन गर्न गइरहेको छु। सो मैले अघि बताइसकेँ कि डिस्क्रिप्सनमा हामीले पहिला
ह्याबिट्याटबाट सुरु गर्नुपर्छ। अब यो हामीले सायद धेरैले देखेको हुनसक्छ यो मेरीगोल्ड अथवा सनफ्लावर। अब यो कहाँ उम्रिन्छ, ह्याबिट्याट भनेको यो कहाँनिर उम्रिन्छ भन्ने कुरा हो। सो नर्मली हामीलाई थाहा छ दिस इज कल्टिभेटेड प्लान्ट, यो कल्टिभेटेड प्लान्ट भयो। वाइल्ड यत्तिकै जङ्गलमा अथवा बाटोको छेउछाउमा यो उम्रेको प्रायः हामी कमै देख्छौँ। इट इज कल्टिभेटेड प्लान्ट एन्ड क्यान बी कल्टिभेटेड इन एनी टाइप अफ द क्लाइमेट। यो अलिकति चिसो ठाउँमा पनि हुनसक्छ, गर्मी ठाउँमा पनि हुनसक्छ। यसरी हामीले ह्याबिट्याट लेख्नुपर्ने हुन्छ। यो एनिवे इट इज अ टेरेस्ट्रियल प्लान्ट। अब त्यस पछाडि हामीले ह्याबिट लेख्नुपर्छ। ह्याबिटमा यो प्लान्ट हर्ब हो कि श्रब हो कि ट्री हो त्यो कुरा लेख्नुपर्छ। ह्याबिट्याट सकेर ह्याबिट। ह्याबिटमा चाहिँ ह्याबिट भन्नाले नेचर बुझिन्छ। यो प्लान्टको नेचर कस्तो छ, हर्ब हो कि श्रब हो कि ट्री हो। अब यहाँले देख्नुभएको होला यो प्लान्ट खासै ठुलो हुँदैन, धेरै भयो भने 2 फिट जति अग्लो हुनसक्छ, 2 फिट 3 फिट त्यस्तै हो, त्यति नै अग्लो हुन्छ। त्यत्रो साइजको प्लान्टलाई हामी जेनरली हर्ब भन्ने गर्छौँ। सो यो एउटा हर्ब हो। सो हामीले ह्याबिटमा के लेख्नु पऱ्यो भने यो हर्बेसियस अथवा हर्ब हो र यसको लाइफ स्प्यान कति हुन्छ त्यो पनि लेख्नुपर्छ। यो कति बाँच्छ, यो सयपत्रीको यो बोट कति बाँच्छ। सो नर्मली यो 1 सिजन अथवा 1 वर्षभन्दा धेरै बाँच्दैन, त्यस पछाडि मर्छ, हामीले फेरि अर्को बिरुवा लगाउनु पर्ने हुन्छ। यस्तो खालको प्लान्टलाई हामी एन्युअल भन्छौँ। सो ह्याबिटमा हामीले हर्ब एन्ड एन्युअल भनेर लेख्न सक्नुपर्ने हुन्छ। यो मैले ह्याबिटको कुरा गरेँ। त्यस पछाडि अब हामीले यसको रुटको बारेमा कुरा गर्नुपर्छ। अब हामी भेजिटेटिभ स्ट्रक्चर डिस्क्राइब गर्न गइरहेको छौँ। भेजिटेटिभ स्ट्रक्चरमा रुट, स्टेम र लिफको कुराहरू आउँछ। अब पहिला हामीले सुरु गर्दैछौँ रुट। अब रुट त यहाँ मैले ल्याएको छैन, तर यहाँले अन्दाज गर्न सक्नुहुन्छ कि यसको लिफ राम्ररी हेऱ्यो भने यसको लिफमा रेटिकुलेट भ्यानेसन देखिन्छ। त्यहाँबाट त्यति धेरै क्लियरली यहाँ देख्न सक्नुहुन्न, तर यहाँ तपाईँले कुनै एउटा सयपत्रीको बोटको लिफलाई हेर्नुभयो र त्यहाँ भ्यानेसन अलिकति अब्जर्भ गर्नुभयो भने रेटिकुलेट भ्यानेसन पाउनुहुन्छ। र भ्यानेसन रेटिकुलेट भयो भने त्यो प्लान्ट डाइकोट हुन्छ। त्यस कारण यो डाइकोट अन्तर्गत पर्ने एउटा प्लान्ट हो र डाइकोट अन्तर्गत पर्ने प्लान्टको चाहिँ रुट ट्याप रुट हुन्छ। यहाँ रुट देखाएको छैन, मैले ल्याएको पनि छैन, तर यहाँले बुझ्न सक्नुहुन्छ कि यो डाइकोट प्लान्ट हो किनभने भ्यानेसन रेटिकुलेट छ। लिप त छ यहाँनिर, त्यसैको आधारमा हामी रेटिकुलेट भ्यानेसन देख्ने बित्तिकै डाइकोट हो भन्न सक्छौँ र डाइकोट हो भन्ने बित्तिकै यसको रुट ट्याप रुट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सबै डाइकोट प्लान्टहरूको रुट सिस्टम ट्याप रुट हुन्छ। सो यसको रुट यहाँ नभए पनि यहाँले रुटमा के लेख्नु पऱ्यो, ट्याप रुट भनेर लेख्न सक्नुपर्छ। त्यस पछाडि आउँछ स्टेमको डिस्क्रिप्सन गर्नुपर्छ। यहाँ मैले अलिकति स्टेमको पोर्सन ल्याएको छु, यहाँ देख्न सक्नुहुन्छ यो स्टेम हो। यसलाई हामी काण्ड भनौँ न, नेपालीमा काण्ड भन्छ, यो स्टेम छ, यस्तो स्टेमहरू छ। अब यो स्टेमको डिस्क्रिप्सन, अब प्लान्ट त यसरी उभिराखेको हुन्छ, अब यो स्टेमलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुराहरू हुन्छ। केही सेमी टेक्निकल टर्म्स भन्ने हुन्छ यसमा। हामीले डिस्क्रिप्सन गर्दाखेरि केही टेक्सोनोमिक टर्म्सहरूलाई युज गर्छौँ, जसलाई हामी सेमी टेक्निकल टर्म्सहरू भन्छौँ। त्यसलाई युज गरेर हामीले यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै कि म अब स्टेमको डिस्क्रिप्सन गर्न थाल्छु। यो स्टेम कस्तो हुन्छ भन्दाखेरि जेनरली यो प्लान्ट यसरी उभिएको हुन्छ। उभिएको प्लान्टमा स्टेम पनि उभिएकै हुन्छ, ठाडो हुन्छ। त्यस्तो खालको स्टेम छ भने इरेक्ट भन्नुपर्छ, हामीले इरेक्ट भनेर लेख्न जानु पऱ्यो। त्यस पछाडि अब ब्रान्च छ कि अनब्रान्च छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तो कि यहाँहरूले देख्न सक्नुहुन्छ यो प्लान्टमा यो स्टेमहरू यसरी ब्रान्च भएको देखिन्छ। सो स्टेम इज ब्रान्च्ड। सो इरेक्ट कमा ब्रान्च कमा दिँदै लेख्नुपर्ने हुन्छ हामीले। जस्तो कि पहिलो टर्म इरेक्ट, स्ट्रेट भएको हुनाले उभिएको हुनाले इरेक्ट भने, अनि यसको स्टेमहरू ब्रान्च भएको हुनाले कमा ब्रान्च, फेरि कमा, फेरि के आउँछ अर्को टर्म हेर्नुपर्छ। यसको स्टेम यसरी छामो भने एकदमै एङ्गल परेको हुँदैन, गोलो जस्तो देखिन्छ। त्यति धेरै जस्तो कि कुनै प्लान्टको स्टेम चाहिँ के हुन्छ, अलिकति एङ्गल परेको हुन्छ, त्यस्तो हुँदैन। यो चाहिँ अलिक सिलिन्ड्रिकल टाइपको नै छ। सिलिन्ड्रिकल भनेको गोलो खालको छ, यसरी जाँदाखेरि गोलो खालको छ। सो सिलिन्ड्रिकल भन्नुपर्ने हुन्छ हामीले अर्को टर्म। जस्तो मैले भनेको फेरि दोहोऱ्याएँ, इरेक्ट कमा ब्रान्च कमा सिलिन्ड्रिकल भयो। अनिखेरि यसको कलर पनि हामी लेख्न सक्छौँ। यसको कलर कस्तो छ, जस्तो कि सबै स्टेमहरूको कलर ग्रिन हुँदैन, तर यहाँ हामी देख्न सक्छौँ यसको स्टेमको कलर पनि ग्रिन छ। सो कमा ग्रिन भनेर फेरि अर्को एउटा क्यारेक्टर थप्नुपर्ने भयो। अनि यो सजिलै भाँचिन्छ। जस्तो कि यो स्टेमलाई मैले भाँच्न खोजेँ भने यो यसरी सजिलै भाँचिन्छ। यसरी वी क्यान इजिली बेन्ड दिस स्टेम। यस्तो खालको स्टेमलाई हर्बेसियस स्टेम भन्छ। हर्बेसियस सिस्टम भनेको द स्टेम विच क्यान बी बेन्ड इजिली। सो यसको स्टेम पनि त्यति धेरै डह्रो हुँदैन, किनभने प्लान्ट नै हर्ब भयो। प्लान्ट हर्ब भइसकेपछि मोस्ट अफ द हर्बेसियस प्लान्ट
हर्बेसियस स्टेम, विक स्टेम विच क्यान बी बेन्ट इजिली, यस्तो खालको हुन्छ। र यसको स्टेमलाई यहाँ भित्र हेऱ्यो भने खासै खोक्रो छैन, यहाँ भरिएको छ। कुनै कुनै स्टेमलाई हेऱ्यो भने यहाँ भित्र खोक्रो हुन्छ, पाल परेको जस्तो देखिन्छ। यसको यहाँ भित्र पाल परेको छैन, यो भरिएको छ। यस्तो खालको स्टेमलाई हामी सोलिड स्टेम भन्छौँ, SOLID, सोलिड स्टेम। सो अर्को एउटा क्यारेक्टर थपियो सोलिड। सो यसरी हामीले स्टेमको क्यारेक्टर। अनि अर्को पनि एउटा थपौँ, यहाँनिर यो स्टेम एकदम चिल्लो छ, म यहाँ छामिराखेको छु। तपाईहरुले अब यो फिल त गर्न सक्नुहुन्न, तर यहाँ छाम्दाखेरि कुनै हेयर्सहरु छैन, खस्रो छैन, यो स्मुथ छ एकदम, केही नभएको जस्तो चिल्लो जस्तो छ। यस्तो खालकोलाई चाहिँ हामी ग्ल्याब्रस भन्छौँ। ग्ल्याब्रस भनेको हेयर नभएको, यहाँ सानो हेयर्स भयो भने झुस लागे जस्तो हुन्छ, अलिक खस्रो खस्रो हुन्छ, त्यस्तो छैन यो भनेको हेयरहरु नभएको स्टेम छ। ग्ल्याब्रस भन्छौँ हामी, GLABROUS, ग्ल्याब्रस स्टेम। सो यसरी हामी स्टेम डिस्क्राइब गर्नुपर्ने हुन्छ। मैले एकचोटि फेरि रिभाइज गर्ने टर्म्सहरु के युज गरेँ भनेर। सो इरेक्ट भयो, ब्रान्च भयो, हर्बेसियस भयो, अनि ग्रीन कलरको भयो, सोलिड भयो, अनि त्यसपछि ग्ल्याब्रस भयो। यस्ता टर्म्सहरु हामीले युज गरेर यसको स्टेमलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब यो प्लान्टमा जे देख्यो त्यही कुरा लेख्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा चाहिँ। जस्तो कि यो प्लान्टमा चाहिँ जे छ त्यही कुरा लेख्ने हो। जस्तो कि यहाँ हामीले जे देख्छौँ, जे फिल गर्छौँ त्यही लेख्ने हो। अनि सोलिड पनि छ, सोलिड भनेको भित्र भरिया पनि छ। अब रुट र स्टेमको कुरा सके, म अब यहाँहरुलाई लिफको कुरा गर्छु। यो प्लान्टको यो टेजिटस प्याटुला अथवा यो सनफ्लावर मेरीगोल्डको, सबै मेरीगोल्ड यस्तो हुँदैन, फरक फरक हुन्छ सयपत्रीहरु पनि। हामी यो मेरीगोल्डको चाहिँ कुरा गर्दैछौँ। अनि यसको लिफ देख्नुहुन्छ यहाँहरुले। अब लिफको कुरा गरौँ, यो लिफको डिस्क्रिप्सन गर्न सक्छौँ हामी। यो लिफ यसो हेर्दाखेरि कम्पाउन्ड जस्तो देखिन्छ, यो चाहिँ सिम्पल लिफ हो, तर यो एउटै लिफ हो, तर भित्रसम्म चिरिएको लिफ छ। यो सिम्पल लिफ छ, बट विच इज हाइली डाइसेक्टेड छ, एकदमै डाइसेक्टेड, चिरा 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 परेको छ। सो यो भनेको चाहिँ चिरा परेको, यसलाई हामी लिफलेट्स भन्न मिल्दैन, किनभने यो सिम्पल लिफ हो एन्ड इट इज डिपली इन्साइज्ड भन्छ, भित्रसम्म चिरिएको जस्तो देखिन्छ। यो सिम्पल लिफ भयो। अनि खेरि यसको मार्जिनहरु हेर्यो भने, चिरिएको ठाउँमा मार्जिन हेर्यो भने हँसियाको दाँत जस्तो देखिन्छ। जस्तो कि मैले यसलाई चुडेर देखाएँ यहाँलाई, यहाँ हेर्न सक्नुहुन्छ। यसको मार्जिन भनेको यसको छेउ छ नि, यो छेउ लिफको छेउ हो, जसलाई हामी धार भन्छौँ हामी। त्यो धारमा चाहिँ हँसियाको दाँत जस्तो हुन्छ, हँसिया भन्छौँ अथवा कसैले कचिया भन्छ हैन, त्यसको दाँत जस्तो देखिन्छ यहाँनिर, त्यस्तो खालको देखिन्छ। त्यसलाई सेरेट मार्जिन भन्छौँ हामी। मार्जिन इज सेरेट भनेर भन्नुपर्छ, सेरेट मार्जिन। अनि खेरि लिफमा हामी देख्न सक्छौँ यो सिम्पल लिफ हो कि कम्पाउन्ड लिफ हो भन्दाखेरि अहिले मैले बताइसकेँ, यो सिम्पल लिफ रहेछ। अनि यसको भेनेसन यहाँ तपाईहरुले त्यति धेरै क्लियरली नदेख्न सक्नुहुन्छ, तर भेनेसन हेर्यो भने यहाँ रेटिकुलेट भेनेसन छ, यहाँ एउटा मिड भेन छ, अलिक देख्न गाह्रो हुन सक्छ यहाँहरुलाई। म एकचोटि फेरि देखाउँछु। यहाँ बीचमा एउटा नसा जस्तो देखिन्छ, मिड भेन छ, र त्यो ब्रान्च भएर अरु साइडमा अरु भेनहरु बनेको छ, त्यसको कारण यसको भेनेसन रेटिकुलेट भयो। यो अघि पनि कुरा गरिसकेको छ, किनभने डाइकोट प्लान्ट हो, डाइकोट प्लान्टमा भेनेसन रेटिकुलेट हुन्छ। त्यसपछि यो लिफको बेसमा यो स्टेम भयो। अब म अर्को एउटा टर्म बताउँछु यो प्लान्टको लिफमा देखिने। जस्तो कि यो लिफ र स्टेम कनेक्सन भएको देखिन्छ नि, जस्तो कि यहाँ पनि देख्छौँ। फर एक्जाम्पल यो लिफ भयो र यो स्टेम भयो। यो लिफ र स्टेम कनेक्सन भएको ठाउँमा कहिलेकाहीँ जोडिएको ठाउँमा अर्को एउटा स्ट्रक्चर पनि निक्लेको जस्तो देखिन्छ। मैले यहाँ पिनले देखाइरहेको छु यो रिजनमा, यहाँनिर छैन त्यो स्ट्रक्चर। त्यो स्ट्रक्चरलाई स्टिपुल भन्छ, तर यो लिफमा चाहिँ त्यो स्टिपुल छैन। यस्तो खालको स्टिपुल नभएको लिफलाई एक्स स्टिपुलेट भन्छौँ। सो लिफमा त्यो टर्म पनि हामीले युज गर्नुपर्ने हुन्छ, इट इज एक्स स्टिपुलेट। त्यसपछि अर्को एउटा टर्म हुन्छ कि यो लिफ अल्टरनेट हो कि अपोजिट हो भन्ने कुराहरू हामीले मेन्सन गर्नुपर्ने हुन्छ। जस्तो कि म यहाँलाई देखाउँ, यो लिफ छ, यो लिफ निक्लेको ठ्याक्कै यतातिर, जस्तो कि यो लिफ भयो, यो लिफ निक्लेको ठ्याक्कै एकातिर अर्को लिफ निक्ल्यो भने त्यो चाहिँ अपोजिट भयो। यहाँ त्यस्तो कन्डिसन छैन। जस्तो कि यहाँनिर मैले फेरि देखाएँ, यो लिफ यहाँ निक्लेको छ, ठ्याक्कै यतातिर अर्को लिफ छैन। सो यसरी लिफ निक्ल्यो भने यसलाई चाहिँ हामी अल्टरनेट भन्छौँ। जस्तो कि यहाँ अलिकति क्लियर देखियो, जस्तो कि यहाँ हेर्नु होला, यहाँ एउटा लिफ अलिक माथि छ, एउटा लिफ अलिक तल छ, अलिकति गाह्रो हुन सक्छ यहाँहरुलाई हेर्न।
यो अलिकति माथि छ, यो अलिकति तल छ। ठ्याक्कै एउटै पोइन्टबाट दुई साइडमा लिफहरू निक्ल्यो भने त्यो चाहिँ अपोजिट हुन्छ। अलिकति तल र माथि भएर निक्ल्यो भने चाहिँ अल्टरनेट हुन्छ। सो यहाँ लिफहरू अल्टरनेट रहेछ भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। सो अहिले मैले यहाँहरूलाई लिफको डिस्क्रिप्सन गराएँ। यो फ्यामिलीको लिफको स्ट्रक्चर अथवा लिफको क्यारेक्टर्सहरू के हो। म फेरि एकचोटि दोहोऱ्याउँ कि यहाँ लिफ के रहेछ भन्दाखेरि सिम्पल रहेछ। यो लिफ सिम्पल लिफ रहेछ, बट डिपली इन्साइज्ड, भित्रसम्म चिरिएको रहेछ। पेटियोल एकदमै छोटो पेटियोल हुन्छ। अर्को एउटा क्यारेक्टर पनि यहाँ मैले थपेँ। पेटियोल भनेको स्टक, यहाँ देख्न सक्नुहुन्छ लिफको फेदमा जुन भेट्नुहुन्छ जसलाई हामी समाउँछौँ नर्मल्ली, त्यसलाई पेटियोल भन्छ। पेटियोल चाहिँ एकदमै छोटो, एकदमै हाइली रिड्युस्ड हो कि होइन जस्तो, भेट्नु नै नभएको जस्तो देखिन सक्छ। यहाँनिर एकदम भेरी सर्ट पेटियोल इज फाउन्ड, त्यस्तो खालको हुन्छ। त्यसलाई सबसेसाइल पनि भन्न सक्छौँ हामी। लामो स्टक छ भने पेटियोलेट भन्ने, स्टकै छैन भने सेसाइल पनि, छोटो छ भने सबसेसाइल। सो अर्को क्यारेक्टर सबसेसाइल पनि यहाँ थपियो। सो यसरी हामीले लिफलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब लिफ पछाडि, सो लिफमा इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि मैले फेरि एकचोटि दोहोऱ्याउन खोजेँ लिफको क्यारेक्टर्सहरूलाई, सेमी टेक्निकल टर्म्सहरूलाई। सिम्पल कमा, त्यस पछाडि सबसेसाइल भन्न सक्छौँ हामी। त्यस पछाडि यो डिपली इन्साइज्ड, अनि मार्जिन चाहिँ सेरेड भनेर भन्नु पऱ्यो। अघि मैले बताएँ हँसियाको दाँत जस्तो हुन्छ, सेरेड मार्जिन हुन्छ। अल्टरनेटली एरेन्ज निक्लेको हुन्छ, अल्टरनेट। अनि भेनेसन चाहिँ रेटिकुलेट भेनेसन। सो यस्ता टर्म्सहरूलाई युज गरेर हामीले लिफलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो अहिलेसम्म मैले यहाँलाई भेजिटेटिभ क्यारेक्टर बताएँ, रुट, स्टेम र लिफ। यो टेजेटस प्याटुला जसलाई हामी मेरिगोल्ड भन्छौँ, त्यसको रुट, स्टेम, लिफको कुरा भनेपछि हामीले यति पोर्सन चाहिँ सकिसक्यौँ। यो पोर्सन बाहेक अरू पोर्सनको हामीले डिस्क्रिप्सन सकिसक्यौँ। अब म यहाँलाई अर्को एउटा टर्ममा लान्छु। यो सिरियल्ली आउनुपर्छ। जस्तो कि मैले सुरुमा ह्याबिट्याटको कुरा गरेँ, त्यस पछाडि ह्याबिटको कुरा गरेँ, त्यस पछाडि रुटको कुरा गरेँ, अनि स्टेमको कुरा गर्ने, अब लिफको कुनै कुरा गरिसकेँ। त्यस पछाडि अर्को एउटा कुरा हामीले डिस्क्राइब गर्नुपर्छ, त्यसलाई भन्छ इन्फ्लोरोसेन्स। इन्फ्लोरोसेन्स भनेको चाहिँ एरेन्जमेन्ट अफ फ्लावर्स इन द फ्लोरल एक्सिस भन्छ। अब जस्तो कि यो चाहिँ फ्लावर्ससँग रिलेटेड कुरा भयो। कुन खालको इन्फ्लोरोसेन्स पाइन्छ यो प्लान्टमा भनेर हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ हामी एउटा इम्पोर्टेन्ट टर्म छ, इन्फ्लोरोसेन्सको एउटा इम्पोर्टेन्ट टाइप छ जसलाई हेडर क्यापिचुलम भन्छ। हेडर क्यापिचुलम टाइपको इन्फ्लोरोसेन्स पाइन्छ। त्यो रेसिमोज अन्तर्गत एक्चुअली इन्फ्लोरोसेन्स मेनली दुई खालको हुन्छ, रेसिमोज र साइमोज। अनि रेसिमोजका पनि अनेक टाइपहरू हुन्छन्, साइमोजका अनेक टाइपहरू हुन्छन्। यहाँ चाहिँ रेसिमोज अन्तर्गत पर्ने हेडर क्यापिचुलम इन्फ्लोरोसेन्स हुन्छ। अब यसमा एरेन्जमेन्ट अफ फ्लावर भनेको यहाँ हामी खासै देख्दैनौँ, यही एउटा थुङ्गा जस्तो देख्छौँ, यसलाई हामी नेपालीमा थुङ्गा भन्छौँ। यो एक्चुअली यो एउटा फुल नभएर यही नै इन्फ्लोरोसेन्स हो। हेर्दाखेरि अब नर्मल्ली हामीले धेरै मान्छेले यसलाई एउटा फुल भन्छन्, यो एउटा फुल होइन, यहाँ धेरै फुलहरू छन्, धेरै फुलहरू एरेन्ज भएको छ यो थुङ्गामा। त्यस कारण युनिक हो, यो जसलाई हामी थुङ्गा भन्छौँ। दिस इज नट एक्चुअली द फ्लावर, दिस इज द inflorescence which is made by a number of very small size flowers. त्यहाँ थुप्रै साना फ्लावरहरू छन् जुन जोडेर यो स्ट्रक्चर बन्यो। द्याट्स वाइ दिस इज इन्फ्लोरेसेन्स। अनि यो इन्फ्लोरेसेन्सलाई हामीले बताएको यसलाई हेड इन्फ्लोरेसेन्स भन्छौँ, अर क्यापिचुलम इन्फ्लोरेसेन्स भन्छौँ। यहाँहरू तपाईँहरू फेरि यहाँ अर्को स्ट्रक्चर देख्न सक्छौँ। यहाँ भर्खर नयाँ इन्फ्लोरेसेन्सको डेभलप हुन गइरहेको छ, नयाँ फ्लावर्सहरू यहाँ देखा पर्न गइराखेको छ। यहाँ अझै सानो फ्लावर्स अथवा नयाँ इन्फ्लोरेसेन्स यहाँ डेभलप हुन गइरहेको हुन्छ। यो चाहिँ अलिक म्याच्योर टाइपको इन्फ्लोरेसेन्स भयो, यहाँ फ्लावर्सहरू ओपन भइसकेको छ। अब यसको इन्फ्लोरेसेन्सको कुरा पनि मैले सर्टकटमा गरेँ। सो इन्फ्लोरेसेन्स के रहेछ भन्दाखेरि रेसिमोज र रेसिमोज अन्तर्गत हेडर क्यापिचुलम। अब के हो रेसिमोज, म अलिकति यहाँलाई बताउँछु रेसिमोज इन्फ्लोरेसेन्समा के हुन्छ। सो रेसिमोज इन्फ्लोरेसेन्समा नर्मली हामी के भन्छौँ डेफिनेसन भन्दाखेरि ओल्ड फ्लावर चाहिँ सबैभन्दा तल र यङ फ्लावर चाहिँ टुप्पातिर भयो भने रेसिमोज इन्फ्लोरेसेन्स भन्छौँ। जस्तो कि कुनै फ्लोरल एक्सिसमा कुनै एउटा हाँगामा मानिलिनु फ्लावरहरू निक्लियो अरे, सबैभन्दा ओल्ड फ्लावर, सबैभन्दा पहिला निक्लेको फ्लावर चाहिँ फेदमा, र माथि चाहिँ यङ फ्लावरहरू देखा पर्दै गयो भने त्यस्तो खालको फ्लावरको एरेन्जमेन्टलाई हामी रेसिमोज इन्फ्लोरेसेन्स भन्छौँ। अब यहाँ हेऱ्यो भने चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ हुँदैन।
यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि ओल्ड फ्लावर जसलाई यहाँ हेर्नुहोस् ल यसलाई इन्फ्लोरेसेन्स भन्ने हो भने यो ओल्ड फ्लावरहरू छ नि यो ठुलो ठुलो पेटलहरू भएको यहाँहरूले अलिकति क्लियरली हेर्नुपर्ने हुन्छ यसलाई यो ठुलो ठुलो पेटलहरू भएको यहाँ म टच गरेको ठाउँमा यो दुई खालको हुन्छ यहाँनिर फ्लावरहरू यो बाहिरपट्टि एउटा ठुलो फ्लावर छ जुन ओल्ड फ्लावर हो त्यो एउटा फ्लावर भयो अनिखेरि यङ फ्लावर चाहिँ यता सेन्टरतिर छ यता बिचतिर यो थुङ्गाको बिचतिर यहाँनिर हुन्छ सेन्टरमा हुन्छ त्यो यङ फ्लावर भयो सो ओल्ड फ्लावर बाहिर र यङ फ्लावर सेन्टरमा भयो भने पनि यसलाई हामी रेसिमोज इन्फ्लोरेसेन्स भन्छौँ जस्तो मैले फेरि दोहोऱ्याएँ कि रेसिमोज भनेको जेनेरली ओल्ड फ्लावर तल र यङ फ्लावर माथितिर फ्लोरल एक्सिसको टुप्पामा निक्ल्यो भने रेसिमोज तर हेड इन्फ्लोरेसेन्स हुन चाहिँ के हुनु पर्यो अथवा क्यापिचुलम इन्फ्लोरेसेन्स हुन चाहिँ के हुनु पर्यो भन्दाखेरि रेसिमोज त रेसिमोज तर ओल्ड फ्लावर चाहिँ बाहिरतिर पेरिफेरीतिर छेउतिर हुनु पर्यो यहाँ मैले टच गरेको छु यो छेउतिर हुनु पर्यो र यङ फ्लावर चाहिँ सेन्टरतिर भयो भने यसलाई हेड इन्फ्लोरेसेन्स भन्छ र हेड इन्फ्लोरेसेन्सको अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टर यहाँ देख्छौँ यो मैले फेरि सम्झाएँ यो एउटा फुल होइन यो इन्फ्लोरेसेन्स हो र हेड इन्फ्लोरेसेन्स अथवा क्यापिटल इन्फ्लोरेसेन्सको फेदमा एउटा ग्रिन कलरको ट्युब जस्तो देख्छौँ हामी त्यो ट्युबले ठ्याक्कै फ्लावरलाई मुनिपट्टि बाँधेको जस्तो देख्छौँ यसलाई ब्र्याक्ट भन्छ इन्भोलुकर ब्र्याक्ट भन्छ यो फ्यामिलीको भनेको यो कम्पोजिटिभ फ्यामिलीमा पर्छ यो फ्यामिलीको इम्पोर्टेन्ट क्यारेक्टर्स हो इन्फ्लोरेसेन्स इज सपोर्टेड बाई ग्रिन कलर इन्भोलुकर ब्र्याक्ट जुन ग्रिन कलरको देख्छु नि यहाँनिर वरिपरि हुन्छ यो जस्तै कि यहाँ अझ बढी क्लियर देखिन्छ म यहाँलाई अर्कोबाट देखाएँ यो बडी स्टेजमा यो जुन यहाँ त पछाडि फ्लावर बन्ने हो फ्लावर भन्नाले इन्फ्लोरेसेन्स बन्ने हो र त्यो इन्फ्लोरेसेन्सलाई अहिले के गरेको छ एउटा ग्रिन कलरको स्ट्रक्चरले कभर गरेको छ यसलाई भन्छ ब्र्याक्ट इन्भोलुकर ब्र्याक्ट भनेपछि यो फ्लावरको ब्र्याक्ट होइन ब्र्याक्ट भन्ने एउटा टर्म छ जुन चाहिँ जेनरली फ्लावरको फेदमा हुन्छ तर यो भनेको चाहिँ के भन्दाखेरि फ्लावरको फेदमा होइन इन्फ्लोरेसेन्सको फेदमा भयो यो होल भनेको इन्फ्लोरेसेन्स अनि त्यसमा फेदमा भएको ब्र्याक्ट त्यस कारण यो दिस इज द ब्र्याक्ट अफ इन्फ्लोरेसेन्स त्यसलाई हामी इन्भोलुकर अफ ब्र्याक्ट पनि भन्ने गर्छौँ सो यस्तो खालको इन्फ्लोरेसेन्सलाई हामी हेड अर क्यापिचुलम भन्छौँ मैले फेरि सम्झाएँ हेड इन्फ्लोरेसेन्समा दुई खालको फ्लावरहरू हुन्छ ओल्ड फ्लावर छेउतिर यस्तो र यङ फ्लावर बिचतिर र त्यसको मुनिपट्टि त्यहाँ थुप्रै फ्लावरहरू हुन्छ दुई खालको फ्लावरको फेदमा चाहिँ एउटा ग्रिन कलरको स्ट्रक्चर जुन हेर्दाखेरि क्यालिक्स जस्तो देखिन्छ ग्रिन कलरको क्यालिक्स यो क्यालिक्स होइन हेर्दाखेरि क्यालिक्स देख्यो भने क्यालिक्स होइन यो ब्र्याक्ट हो इन्फ्लोरेसेन्सको ब्र्याक्ट हो यो भयो भने यो खालको इन्फ्लोरेसेन्सलाई हामी हेड इन्फ्लोरेसेन्स अथवा क्यापिटल इन्फ्लोरेसेन्स अथवा कन्डेन्स्ड इन्फ्लोरेसेन्स पनि भन्ने गर्छौँ अब म यहाँहरूलाई यसको कुरा हामीले गरिसकेको हुनाले मैले यसलाई अब निकाल्ने यसको काम हामीले अथवा यसको डिस्क्रिप्सन हामीले गरिसक्यौँ अब मेनली हामी यसैमा फोकस हुन्छौँ यो इन्फ्लोरेसेन्समा सो इन्फ्लोरेसेन्स पछाडि अब हामीले डिस्क्राइब गर्नुपर्ने कुरा आउँछ फ्लावरको मैले यहाँलाई बताइसकेँ यसमा फ्लावर नै दुई खालको हुन्छ एउटा बाहिरतिरको फ्लावर अर्को बिचतिरको फ्लावर यो बाहिरतिरको जुन ठुलो ठुलो पेटल भएको फ्लावर छ यहाँले देख्न सक्नुहुन्छ जुन अलिक बढी रेडिस कलरको छ रातो रातो रङको छ यहाँ देख्न सक्नुहुन्छ त्यो एउटा त्यस्तो खालको पेटल भएको फ्लावर बाहिरतिर जुन छ त्यसलाई चाहिँ हामी रे फ्लोरेट भन्छौँ RAY रे फ्लोरेट अनिखेरि यो बिचतिर भएको चाहिँ त्यस्तो रेड कलरको छैन पहेँलो कलरको छ यहाँहरूले देख्न सक्नुहुन्छ र अलिक सानो साइजको छ थुप्रै छ सानो साइजको छ यसलाई डिक्स फ्लोरेट भन्छौँ त्यस कारण यो इन्फ्लोरेसेन्समा दुई खालको फ्लावरहरू रहेछ त्यो फ्लावरको साइज सानो भएको हुनाले हामीले यहाँ फ्लोरेट भन्नुपर्छ बाहिर हुने फ्लावरहरू चाहिँ सानो साइजको फ्लावरहरू चाहिँ रे फ्लोरेट भयो जुन म्याच्योर छ ओल्ड छ र बिचतिर हुने फ्लावरहरू चाहिँ डिक्स फ्लोरेट भयो जुन चाहिँ यङ छ अथवा निस्किँदैछ सो यसरी दुई खालको फ्लावरहरू हुने भयो त्यही कारण यहाँ हामीले डिस्क्रिप्सन फ्लावरको डिस्क्रिप्सन गर्दा पनि दुईवटा फ्लावरको डिस्क्रिप्सन हुने भयो रे फ्लोरेटको छुट्टै र डिक्स फ्लोरेटको छुट्टै अब म यहाँहरूलाई रे फ्लोरेटको डिस्क्रिप्सनतिर लान्छु सो इन्फ्लोरेसेन्स पछाडि अब हामीले फ्लावर डिस्क्राइब गर्नुपर्दैछ फ्लावरमा पनि यहाँ दुई खालको फ्लावर छ रे र डिक्स अब म रे फ्लोरेटको कुरा गर्दैछु अब म यो इन्फ्लोरेसेन्सलाई यसरी मैले ब्रेक गरेँ एउटा कुरा म यहाँहरूलाई फेरि सम्झाउँ कि यसरी हामीले ब्रेक गर्दाखेरि यहाँ एउटा डल्लो जस्तो स्ट्रक्चर देखिन्छ यहाँलाई मैले अलिकति ब्रेक गरेर देखाएँ यहाँले देख्न सक्नुहुन्छ यसरी यहाँ मैले यहाँ फ्लावरलाई यहाँ छरेँ अहिलेलाई यहाँले देख्न सक्नुहुन्छ
यो मैले यहाँ दुई खालको फ्लावरहरू भयो जस्तै कि यहाँ क्लियरली देखिन्छ म अहिले एउटा अर्को पनि निकाल्छु जस्तो कि यो छेउतिर भएको फ्लावर अथवा फ्लोरेट भनौँ सानो भएको हुनाले यो रे फ्लोरेट भयो र यो बिचतिर भएको फ्लोरेट यहाँले अब देख्न सक्नुहुन्छ यो दुईटा एकदमै फरक छ यो दुईटा फ्लावरहरू हो तर सानो भएको हुनाले फ्लोरेट भनेको यहाँ देख्न सक्नुहुन्छ एउटा एक खालको छ अर्को खालको छ यो अलिक बढी रेडिस कलरको छ यो येल्लो कलरको छ यो बिचतिर हुने हो यसलाई डिस्क फ्लोरेट भन्छु अनि यो मैले बाहिरको छेउतिरबाट निकालेको यसलाई चाहिँ रे फ्लोरेट भन्छु अझै पनि यहाँहरू देख्न सक्नुहुन्छ यो भयो डिस्क फ्लोरेट बिचको यो चाहिँ रे फ्लोरेट त्यही कुरा यहाँनिर छ यो सबै यो जति छ नि मैले अहिले टच गरेको यो यति सबै के हो रे फ्लोरेट भनेको डिस्क फ्लोरेटहरू बिचको भयो अनि यो छेउतिर देख्न सक्नुहुन्छ अहिले यहाँहरू यो चाहिँ के हो रे फ्लोरेट भयो अब मैले रे फ्लोरेटको कुरा गर्न गइरहेको छु मैले एउटा रे फ्लोरेटलाई मैले यसरी हातमा लिएँ सो यसलाई हामीले अलिकति फ्लावरहरू सानो भयो भने यो फर्सेपको सहायताले पनि समाउनु पर्ने हुन्छ यो फर्सेप भयो यो फर्सेपले समाएर हामीले डिस्क्राइब गर्न खोज्यो भने झन् सजिलो हुन्छ किनभने हाम्रो हातको औँलाको स्ट्रक्चर ठुलो हुन्छ त्यही भएर हामीले यसरी पनि समाउन सक्छौँ फ्लावरलाई अब यो रे फ्लोरेट भयो अब यसको हामी डिस्क्राइब गर्न गइरहेका छौँ पहिला त हामीले फ्लावरको डिस्क्राइब गर्नु पर्यो फ्लावरको डिस्क्राइब गर्नको लागि चाहिँ केही टेक्सोनोमिक टर्म्सहरू हुन्छ त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ जस्तै कि अब फ्लावरमा हामीले एउटा टर्म छ ब्र्याक्टिएट हो कि ब्र्याक्टिएट हो भन्ने टर्म्सहरू आउँछ यहाँ हामी खासै यहाँ ब्र्याक्ट भएको स्ट्रक्चर देख्दैनौँ यहाँनिर ब्र्याक्ट खासै देखिँदैन ब्र्याक्ट भनेको ठ्याक्कै फ्लावरको फेदमा अर्को कुनै स्ट्रक्चर देख्यो भने त्यसलाई हामी ब्र्याक्ट भन्छौँ यहाँ त्यस्तो खालको स्ट्रक्चरहरू नभेटेको हुनाले यस्तो खालको फ्लावरलाई हामी ई ब्र्याक्टिएट फ्लावर भन्छौँ याद गरौँ होला ई ब्र्याक्टिएट यो फ्लावर छ नि यो फ्लावरको फेदमा फ्लावर भनेको त यो सबै फ्लावर हो यो फ्लावरको फेदमा अर्को कुनै चिज निक्ल्यो भने त्यसलाई ब्र्याक्ट भन्छौँ तर यहाँ त्यस्तो स्ट्रक्चर देखिँदैन यहाँले क्लियरली देख्न सक्नुहुन्छ यो फ्लावर हो फ्लावरको टुप्पातिर समाइरहेको छु मैले अहिले र फेदमा हेऱ्यो भने फेदमा त्यो फ्लावरदेखि मुनि त्यस्तो कुनै चिज छैन त्यही भएर यसलाई हामी ई ब्र्याक्टिएट भनेर भन्न सक्छौँ सो फ्लावर के रहेछ ई ब्र्याक्टिएट एउटा टर्म आयो वेयर ब्र्याक्ट इज एब्सेन्ट ब्र्याक्ट भनेको के हो मैले बताइसकेँ एनी एपेन्डेजेस विच इज बोर्न एट द बेस अफ फ्लावर फ्लावरको फेदमा कुनै चिज देखा पऱ्यो भने त्यसैलाई हामी ब्र्याक्ट भन्छौँ तर यहाँ हामीले के लेख्नु पऱ्यो भन्दाखेरि ई ब्र्याक्टिएट भनेर लेख्नु पऱ्यो त्यस पछाडि अर्को रहेछ यो फ्लावरको हेर्नु होला स्टक छैन यो सबै भनेको फ्लावर हो म यहाँहरूलाई देखाइरहेको थिएँ यो रे फ्लोरेट हो सबैभन्दा बाहिरको फ्लावर यो ठुलो ठुलो साइजको यहाँ देख्न सक्नुहुन्छ यो फ्लावरको फेदमा यो होल भनेको फ्लावरहरू नजिकिने होला यो फ्लावरको फेदमा स्टक छैन यो स्टक जस्तो देखिन्छ जहाँ म समाइरहेको छु फर्सपले त्यो स्टक होइन त्यो ओभरी हो त्यही कारण यसको स्टक छैन त्यही स्टक नभएको फ्लावरलाई हामी सेसाइल भन्छौँ सो मैले अहिलेसम्म दुईवटा टर्म्सहरू यहाँलाई बताएँ फ्लावरको यो फ्लावरको कि यसको ब्र्याक्ट छैन ब्र्याक्ट नभएको हुनाले ई ब्र्याक्टिएट भन्ने र फ्लावरको स्टक छैन त्यही भएर यसलाई हामी सेसाइल फ्लावर भन्छौँ सो ई ब्र्याक्टिएट कमा सेसाइल यसरी लेख्नुपर्ने हुन्छ अनि फेरि यो फ्लावरमा आयो भने फ्लावरमा त जम्मा चारवटा पार्ट्सहरू हुन्छ नर्मली यहाँहरूलाई थाहा छ क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनेसियम र यो फ्लावरमा हेर्ने हो भने त्यो चारवटा पार्ट्सहरू देखिँदैन एउटा यहाँ यो जुन मैले देखाएको छु यो कलर यो पोर्सन त तपाईँले देखिहाल्नुभयो यो भयो कोरोला यहाँ मैले टच गरिरहेको छु असाध्यै सानो केस जस्तो स्ट्रक्चर छ यहाँहरूले देख्न सक्नुहुन्छ कि हुन्न सानो जुनमा मैले टच गरिराखेको छु सानो केस जस्तो स्ट्रक्चर छ जस्तै कि मैले यहाँबाट पनि अलिक गाह्रो होला कि यहाँ अलिक गाह्रो होला दुईवटा सानो केस जस्तो स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ गाइनोसियम हो यो गाइनोसियम छ मैले चारवटा पार्ट्स म यहाँहरूलाई देखाउन खोजिरहेको छु तर यहाँ चारवटा हुँदैन यो कोरोला भयो अनि यहाँ देखिएको यो गाइनोसियम भयो यहाँ क्यालिक्स भन्ने हुन्छ सानो केस जस्तो क्यालिक्स हुन्छ यहाँहरूलाई म अलिकति ट्राई गर्छु यहाँनिर देखाउन हुन त असाध्यै सानो हुन्छ यो स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ जस्तो कि अलिकति मैले यसलाई बेन्ड गरेर देखाउन खोजिरहेको छु यो पेटलको फेदमा यस्तो सानो
व्हाइट स्ट्रक्चर देख्न सक्नुहुन्छ सानो मेरो औँलादेखि माथि देख्न सक्नुहुन्छ सेतो सेतो स्ट्रक्चर यो भनेको चाहिँ क्यालिक्स भयो अब यहाँ के रहेछ त भन्ने कुराहरू अब म यहाँलाई फेरि देखाउँछु जस्तो कि सो मैले यहाँलाई फेरि देखाएँ यहाँ 3वटा पार्ट्सहरू मात्रै छ फ्लावरमा हुनुपर्ने 4वटा पार्ट्स 3टा पार्ट एउटा पार्ट रहेछ मैले फेरि यो सबैभन्दा पहिला क्यालिक्स देखाएँ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सेतो सेतो स्ट्रक्चर जहाँ मैले छोइराखेको छु यो सानो सानो व्हाइट स्केल लाइक स्ट्रक्चर हुन्छ यसलाई भन्छ क्यालिक्स अनि क्यालिक्स रहेछ कोरोला रहेछ अनि खेरि यहाँ केस जस्तो स्ट्रक्चर भन्दै थिएँ म यो केस जस्तो स्ट्रक्चर अहिले मैले छोइरहेको छु त्यसैलाई त्यो भनेको चाहिँ गाइनोसियमको पार्ट हो सो क्यालिक्स रहेछ कोरोला रहेछ र गाइनोसियम रहेछ अनि यो फ्लावरमा के रहेनछ भन्दाखेरि एन्ड्रोसियम चाहिँ रहेनछ सो यस्तो खालको एन्ड्रोसियम नभएको अथवा कुनै एउटा पार्ट्स नभएको फ्लावरलाई चाहिँ हामी इन्कम्प्लिट फ्लावर भन्छौँ यो इन्कम्प्लिट फ्लावर रहेछ अर्को टर्म मैले यहाँलाई बताएँ फ्लावर इज इन्कम्प्लिट अनि यो फ्लावरमा के रहेछ भन्दाखेरि गाइनोसियम मात्रै छ एन्ड्रोसियम छैन सो गाइनोसियम भएको एन्ड्रोसियम नभएको फ्लावरलाई चाहिँ हामी युनिसेक्सुअल फ्लावर भन्छ अथवा कुनै एउटा मात्रै सेक्स अर्गन भएकोलाई चाहिँ युनिसेक्सुअल फ्लावर भन्छौँ त्यसमा पनि यो फ्लावरमा चाहिँ यो रे फ्लोरेटको कुरा गर्दैछु म त्यसमा गाइनोसियम मात्रै भएको हुनाले यसलाई हामी पिस्टिलेट भन्छौँ पिस्टिलेट भनेको जहाँ पिस्टिल मात्रै छ पिस्टिल भनेको गाइनोसियम सो गाइनोसियम मात्रै भएको फ्लावर पिस्टिलेट फ्लावर अथवा युनिसेक्सुअल फ्लावर त्यसमा पनि फिमेल सेक्स अर्गन चाहिँ भएको हुनाले पिस्टिलेट यो टर्म्सहरू हामीले युज गर्नुपर्ने हुन्छ अनि खेरि मैले अघि बताइसकेँ यो फ्लावर इन्कम्प्लिट फ्लावर हो भनेको सबै पार्ट्सहरू फ्लावरको 4वटा पार्ट्सहरू यहाँनिर छैन अब यहाँ एउटा टर्म्स आउँछ एक्टिनोमर्फिक र जाइगोमर्फिक भन्ने कुरा जस्तो कि यो फ्लावरलाई अब मैले यसरी राखेँ यहाँनिर जस्तो कि यहाँहरू हेर्नु होला यो फ्लावरलाई मैले यसरी राखेँ अब यो फ्लावरलाई मैले सबैतिरबाट काट्न खोजेँ भने बिच हुँदै बीज भनेको यहाँनिर पर्छ यहाँले देख्न सक्नुहुन्छ यो फ्लावरलाई यताबाट काट्यो भने ठ्याक्कै यता र यता दुई भागमा बाँडिन्छ जस्तो कि यहाँ एउटा कुनै इमेजिनरी एक्सिस राखेर बाँड्यो भने यता र यता हुन्छ तर यताबाट यसरी काट्यो भने के हुन्छ यताको पार्ट र यताको पार्ट मुनिको पार्ट बराबर हुँदैन सो एक साइडबाट चाहिँ बराबर हुने र अरू साइडबाट चाहिँ बराबर नहुने यदि फ्लावर छ भने त्यसलाई हामी जाइगोमर्फिक फ्लावर भन्छौँ यो जाइगोमर्फिक फ्लावर अन्तर्गत पर्यो जस्तो कि यसको मैले ड्रइङ गरेर देखाएँ भने यस्तो खालको हुने भयो जस्तो कि मैले यहाँ अलिकति यहाँनिर यहाँलाई ड्रइङ बनाएर देखाएँ यसको पेटल फ्लावर बनाएँ भने यस्तो खालको हुने भयो यो मैले यही फ्लावरको ड्रइङ गरिरहेको छु अलिक ठुलो देखिन्छ यहाँबाट यो ओभरी भयो त्यस पछाडि यहाँ यसरी पेटलहरू निक्लेको छ यस्तो खालको छ पेटल छ यो पेटल भयो यहाँनिर यसरी दुईटा गाइनेसियमको दुईटा थ्रेड जस्तो देखिन्छ यो ओभरी भयो यो जुन मैले कालो सेट गरेँ यो ओभरी भयो अलिक लाम्चो ओभरी छ यो कोरोला भयो पेटल भनौँ अथवा कोरोला यो चाहिँ गाइनोसियम भने मैले GYNOECIUM अनि यो चाहिँ ओभरी हो गाइनोसियमकै ओभरी हो र क्यालिक्स यहाँनिर हेयर जस्तो हुन्छ यसरी सानो हेयरहरू जस्तो हुन्छ यो चाहिँ क्यालिक्स भयो सो यही फ्लावरलाई मैले अलिकति ठुलो बनाएर यहाँलाई क्लियर हुन्छ भनेर बनाइदिएको सो यो फ्लावरलाई हामीले यसरी डिभाइड गर्यौँ भने चाहिँ ठ्याक्कै आधीमा डिभाइड हुन्छ यताको र डिभाइड भएको सपोज यहाँ हेरौँ मैले यसो डिभाइड गरेको जस्तो बनाएँ मानिलिउँ यो रिजनबाट यसरी काट्यो भने ठ्याक्कै आधीमा डिभाइड हुन्छ तर यसरी काट्यो भने चाहिँ के हुन्छ यसरी काट्यो भने यताको पोर्सन र यताको पोर्सन चाहिँ बराबर हुँदैन यस्तो खालको फ्लावरलाई हामी जाइगोमर्फिक फ्लावर भन्छौँ त्यो एउटा असाध्यै इम्पोर्टेन्ट टर्म्स हो सो फ्लावर रे फ्लोरेट यो मेरीगोल्डको रे फ्लोरेट्सहरू चाहिँ के रहेछ जाइगोमर्फिक रहेछ जाइगोमर्फिक फ्लावर मिन्स अ फ्लावर विच क्यान बी कट इन्टु टु इक्वल हाफ फ्रम ओन्ली वान साइड्स बट नट फ्रम अदर साइड्स त्यस्तै भयो यो जाइगोमर्फिक फ्लावर भयो र यो फ्लावरमा हेऱ्यो भने यो मुनिको स्ट्रक्चर जुन मैले देखाएँ यो स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ यो ओभरी यहाँनिर क्लियरली देखिन्छ यो अलिक ब्ल्याक कलरको छ यो ओभरी चाहिँ तल छ र अरू पोर्सनहरू चाहिँ क्यालिक्स कोरोलाहरू जस्तो कि ओभरीदेखि माथिबाट क्यालिक्स कोरोला अनि गाइनोसियमहरू निक्लेको छ ओभरी चाहिँ तल छ भनेको अरू क्यालिक्स र कोरोला चाहिँ त्यहाँभन्दा माथिबाट निक्लेको छ यस्तो खालको फ्लावरलाई चाहिँ इपिगाइनस फ्लावर भन्छ जहाँ ओभरी चाहिँ तल छ र अनि क्यालिक्स कोरोलाहरू चाहिँ माथिबाट निक्लेको छ ठ्याक्कै त्यस्तै भएको छ अहिले मैले जहाँ समाइरहेको छु त्यो भनेको चाहिँ ओभरी हो जस्तो कि यहाँलाई म देखाउँ यो अहिले मैले समाएको ठाउँ ओभरी हो र त्यसको माथिबाट यो क्यालिक्स निक्लेको छ यहाँनिर
देख्न सक्नुहुन्छ यहाँनिर साइडमा यो क्यालिक्स भयो कोरोला भयो द्याट्स वाइ फ्लावर इज इपिगाइनस सो यस्ता टर्म्सहरूलाई युज गरेर हामीले फ्लावरको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ मैले एकचोटि फेरि रे फ्लोरेट्सको फ्लावरको टर्म्सहरू यहाँहरूलाई दोहोऱ्याइदिन खोजेँ यसमा के टर्म्सहरू युज भयो भन्दाखेरि यो फ्लावर चाहिँ सेसाइल फ्लावर्स हो स्टक नभएको फ्लावर्स हो इन्कम्प्लिट फ्लावर्स हो किनभने यहाँनिर एन्ड्रोसियम छैन अनिखेरि युनिसेक्सुअल फ्लावर्स हो युनिसेक्सुअलमा पनि पिस्टिलेट हो गाइनोसियम भएको हो र यो बाहिरतिर हुन्छ यस्तो अनि यो फ्लावरमा चाहिँ ओभरीको पोजिसन तल भएको र अरू चाहिँ माथि भएको हुनाले यो फ्लावर चाहिँ इपिगाइनस भयो र यो फ्लावर जाइगोमर्फिक हो एक साइडबाट मात्रै ठ्याक्कै यसलाई वारपार हुने गरी काट्यो एक साइडबाट भने चाहिँ बराबर हुन्छ अर्को साइडबाट हुँदैन जाइगोमर्फिक फ्लावर यसरी हामी यो फ्लावरको डिस्क्राइब गर्छौँ अब यही फ्लावरको अब हामी पहिला यो फ्लावरको कुरा सकौँ अनि हामी अर्को रे फ्लोरेटको डिस्क फ्लोरेटको कुरा गरौँला अब यसको हामीले क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम सबै डिस्क्राइब गर्नुपर्छ जे छ अब यहाँ हामीले क्यालिक्सको कुरा गरौँ यो क्यालिक्स मैले यहाँलाई चिनाउन खोजेँ अघि मैले देखाइसकेको छ ओभरी यो सानो कालो जस्तो छ स्ट्रक्चर त्यो चाहिँ ओभरी भयो जस्तै कि यहाँ म अर्को पनि यहाँलाई फ्लावर देखाउँछु ओभरी चाहिँ म्याच्योर हुँदै गएपछि ब्ल्याक कलरको हुँदै जान्छ जस्तो कि यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिको जुन छ जसलाई हामी स्टक जस्तो देख्नुहुन्छ अलिक ब्ल्याक कलरको त्यही नै हो ओभरी सो अब म यो ओभरीको ठ्याक्कै माथिपट्टिबाट यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सानो सेतो जस्तो यो स्ट्रक्चर यही हो क्यालिक्स भनेको यसको अब हामीले अब अहिलेको जुन स्टेपलाई फलो गर्दाखेरि इन्फ्लोरेसेन्स सक्यौँ अनिखेरि फ्लावर सक्यौँ अनि फ्लावरको पनि अब हामी क्यालिक्सको डिस्क्राइब गर्दैछौँ क्यालिक्सको पोजिसन के छ भन्दाखेरि ओभरीदेखि माथि छ यहाँ देख्न सक्नुहुन्छ ओभरीदेखि माथि हुन्छ यस्तो खालकोलाई चाहिँ हामी सुपेरियर भन्छौँ सो क्यालिक्स इज सुपेरियर अनि क्यालिक्स एकदम थ्रेड लाइक हेयर लाइक स्ट्रक्चर हुन्छ व्हाइट स्ट्रक्चर हुन्छ त्यसलाई हामी ब्रिस्टल भन्छौँ अथवा प्यापस भन्छौँ व्हाइट ब्रिस्टल लाइक स्ट्रक्चर जसलाई हामी प्यापस भन्छौँ हाइली रिड्युस्ड हुन्छ अदरवाइज फ्लावरको क्यालिक्स कस्तो हुन्छ भन्दाखेरि ग्रिन कलरको हुन्छ यहाँ ग्रिन कलरको हुँदैन सेतो खालको सानो सानो थ्रेड जस्तो हुन्छ ओभरीदेखि माथि निक्लेको हुन्छ त्यस्तो खालको क्यालिक्स पाइन्छ सो यसलाई हामीले त्यही अनुसार डिस्क्राइब गर्नुहुन्छ जस्तो कि मैले फेरि दोहोऱ्याएँ क्यालिक्सको टर्म्सहरू ठ्याक्कै यो सेपल अब क्यालिक्सको युनिटलाई सेपल भन्छ क्यालिक्स भनेको चाहिँ ग्रुप भयो त्यो क्यालिक्सका पनि ससाना युनिटहरू हुन्छन् ससाना टुक्राहरू हुन्छन् जसलाई सेपल भन्छ यहाँ चाहिँ अब ठ्याक्कै यतिवटा नै छ भनेर भन्न सकिँदैन काउन्ट गर्न अलिक गाह्रो छ 2 देखि 3टासम्म हुनसक्छ अब अर्को फ्लावर हेऱ्यो भने यस्तै अर्को रे फ्लोरेट हेऱ्यो भने त्यो नम्बर ठ्याक्कै म्याच नहुन सक्छ 2 to 3 सानो हेयर लाइक सेपल्स अथवा पेपसहरू हुन्छ अनि विच आर सुपेरियर भन्ने टर्म्सहरू आउँछ यसमा र तिनीहरू फेदमा गएर जोडिएको हुन्छ त्यसलाई ग्यामोसेपलस भन्नुपर्ने हुन्छ हामीले सो यसरी क्यालिक्सहरू हुन्छ अब रह्यो कोरोलाको कुरा गर्छु रे फ्लोरेटको मात्रै कुरा गर्दैछौँ अब कोरोला चाहिँ के हुन्छ भन्दा कोरोला पनि ठ्याक्कै यहाँ पेटल त एउटा जस्तो देखिन्छ अहिले मेरो हातमा यो पेटल छ कोरोला छ भनौँ न अब यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि एउटा पेटल भएको यसलाई अब अघिदेखि मैले कोरोला भन्दै थिएँ कोरोलाको युनिटलाई पेटल भन्छ अनि यहाँ एउटा पेटल जस्तो देखिन्छ यहाँ तर 3टा पेटलहरू फ्युज भएर एउटा भएको यो यहाँनिर म क्लियर अब त्यहाँबाट अलिक छुट्याउन गाह्रो हुनसक्छ कि यस्तो ब्याक साइडमा हेऱ्यो भने हामीले यो पेटलको ब्याक साइडमा यतातिर पछाडितिर हेऱ्यो भने सानो लाइन जस्तो स्ट्रक्चर देख्छौँ जस्तो कि मैले फेरि बनाएँ यहाँ अलिकति गाह्रो भयो भने यो यस्तो खालको पेटल भयो यसरी यहाँ सानो लाइनले जोडेको जस्तो देखिन्छ 2टा लाइनहरू देखिन्छ यहाँनिर हामीले यसरी हेऱ्यो भने देख्न सक्छौँ यहाँ अलिकति गाह्रो होला त्यहाँबाट क्यामेराले खिच्दाखेरि क्लियर नहुन सक्छ सानो लाइनहरू यहाँनिर देख्छौँ अब साह्रै सानो छ यो त्यो लाइनहरू 2टा लाइनले जोडेको हुनाले अनि त्यही भएर यहाँ पेटल कतिवटा छ भन्दाखेरि 3टा छ एउटा 2टा 3टा किनभने जोड्ने लाइन 2टा छ यहाँनिर देखिन्छ यहाँनिर यस्तो सिधा लाइनहरू जस्तो देखिन्छ मैले अलिकति देखाउने प्रयास गरेँ यहाँ 2टा लाइनहरू छ यो साइडमा एउटा यो साइडमा अहिले मैले टच गरिरहेको छु एउटा लाइनलाई यसरी 2टा लाइनहरू छ त्यही कारण 3 पेटल्सहरू भयो यहाँनिर चाहिँ अनि पेटल्सहरू 3टा भयो र पेटल्सहरू जोडिएको भयो पेटल्सहरू जोडिएपछि यसलाई हामी ग्यामो पेटलस भन्छौँ जस्तो कि सेपलहरू पनि जोडिया हुन्छ सेपलहरू जोडियो भने चाहिँ ग्यामो सेपलस पेटल जोडियो भने चाहिँ ग्यामो पेटलस अनि यहाँ पनि के छ भन्दाखेरि यो पेटल्सहरू ओभरीदेखि माथिबाट निक्लेको छ
यहाँले देख्न सक्नुहुन्छ ओभरीको ठ्याक्कै माथिबाट यो ओभरी भयो, यसले ब्ल्याक कलरको जहाँ मैले समाएको छु र यसको ओरिजिन हेऱ्यो भने यो ओभरीको माथिबाट निक्लेको छ। यहाँ पनि पेटल सुपेरियर भयो। अनिखेरि यो पेटलको सेप पनि अलिकति यस्तो खालको छ, बाङ्गो खालको छ। यहाँले देख्न सक्नुहुन्छ यस्तो खालको बाङ्गिएको छ, जिब्रो जस्तो भएको छ। यसलाई हामी लिगुलेट भन्छौँ, लिगुलेट सेपको भन्छौँ यस्तो खालको। अनिखेरि कलर पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। यो अलिकति रेडिस कलरको छ, रातो रङको देखिन्छ यहाँनिर, यस्तो खालको हुन्छ र लिगुलेट सेपको छ। अनि सुपेरियर छ, मैले फेरि दोहोऱ्याएँ, र 3टा पेटल छ र तिनीहरू फ्युज छ, ग्यामो पेटलस छ। अनि एउटा एस्टिभेसन भन्ने एउटा टर्म आउँछ जब सेपल अथवा पेटलहरू फ्युज हुन्छ अथवा छुट्टिएर बस्छ, त्यसको एरेन्जमेन्टलाई नै हामी एस्टिभेसन भन्छौँ। यहाँ चाहिँ 3टा पेटल छ, 3टै पेटलहरू चाहिँ फ्युज भएको छ, जोडिएको छ। यसरी पेटलहरू बस्यो भने यसलाई चाहिँ हामी भल्भेट एस्टिभेसन भन्छौँ। सो एस्टिभेसन भनेको एरेन्जमेन्ट अफ सेपल एन्ड पेटल। अनि यहाँ हामीले लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो, पेटलमा चाहिँ एस्टिभेसन भल्भेट एस्टिभेसन भन्नु पर्यो। वाइ बिकज द पेटल्स आर फ्युज्ड। सो यसरी हामीले पेटलको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। अब यो फ्लावरमा अथवा फ्लोरेटमा एन्ड्रोसियम छैन, एन्ड्रोसियम हुँदैन भनेर अघि हामीले भनिसक्यौँ। त्यस पछाडि हामीले डिस्क्राइब गर्नुपर्ने हो एन्ड्रोसियम, तर एन्ड्रोसियम इज एब्सेन्ट, त्यही भएर एन्ड्रोसियम इज 0 अथवा स्टामेन्स आर 0 भनेर लेख्नुपर्ने हुन्छ। अनि फाइनली गाइनोसियमको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। गाइनोसियममा 3टा पार्टहरू हुन्छ, यहाँलाई थाहा होला, स्टिग्मा, स्टाइल र ओभरी। मैले यसको गाइनोसियम मात्रै बनाउन खोजेँ भने यो मैले वाइ जस्तो बनाएको छ नि, यो माथिको यो भनेको चाहिँ स्टिग्मा भयो, यो लामो लाइन जस्तो बनाएको छ यो चाहिँ स्टाइल भयो र यिनीको ओभरी भयो। जस्तो कि यसलाई मैले फेरि बनाएँ भने यस्तो खालको हुने भयो, यो माथिको स्टिग्मा अलिकति यस्तो खालको छ, यो स्टाइल भयो र ओभर चाहिँ अलिकति लाम्चो खालको छ, यस्तो खालको छ। यो स्टिग्मा, यो स्टाइल अनि यो ओभरी। यो ओभरी चाहिँ ब्ल्याक कलरको छ। यो चाहिँ एउटा गाइनोसियम जसलाई हामी कार्पेल भन्छौँ। सो कार्पेल 1 भनेर लेख्नु पर्यो। यहाँनिर चाहिँ एक्चुअली कार्पेल 2 हुन्छ, तर देख्दाखेरि चाहिँ एउटा जस्तो देखिन्छ। अब कार्पेल 2 भएको हुनाले यसलाई हामीलाई बाइकार्पेलरी भन्नुपर्ने हुन्छ। कार्पेलमा गाइनोसियमको डिस्क्रिप्सन गर्दा पनि हामीले पहिला नम्बर लेख्नुपर्छ, क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम। 4वटाको डिस्क्रिप्सनमा सबैभन्दा पहिला हामीले यसको नम्बर लेख्नुपर्छ। क्यालिक्स डिस्क्राइब गर्दा क्यालिक्सको युनिट सेपल कतिवटा, अनि कोरोला डिस्क्राइब गर्दाखेरि कोरोलाको युनिट पेटल कतिवटा, त्यस्तै अब एन्ड्रोसियमको अनि यहाँ गाइनोसियमको डिस्क्राइब गर्दाखेरि गाइनोसियमको युनिट कार्पेल कतिवटा भनेर लेख्नुपर्ने हुन्छ। यो कार्पेल 2टा हुन्छ, तर यो फ्युज भएर एउटा देखिएको छ। सो यसलाई हामी बाइकार्पेलरी भन्नुपर्ने हुन्छ। यो स्ट्रक्चर यहाँहरूले अलि देख्न सक्नुहुन्छ। यहाँनिर वाइ जस्तो स्ट्रक्चर छ, टुप्पामा हेर्नु भने वाइ जस्तो स्ट्रक्चर छ, त्यो भनेको नि यो स्टिग्मा हो। अनि छोटो त्यो वाइदेखि मुनि आएर एउटा सानो थ्रेड जस्तो स्ट्रक्चर देखिन्छ, त्यसलाई स्टाइल भन्ने, र ओभरी चाहिँ यो मुनिको यो जुन मैले समाइराखेको थिएँ अघि कालो स्ट्रक्चर छ, त्यो चाहिँ ओभरी भयो। यसरी गाइनोसियम हुन्छ। अब गाइनोसियममा के टर्म युज गर्ने डिस्क्रिप्सन गर्दा भन्दाखेरि गाइनोसियममा कार्पेल कतिवटा छ भनेर लेख्नु पर्यो। जस्तो कि यो केसमा बाइकार्पेलरी भयो, 2टा कार्पेल जोडिएको छ भने मैले जोडिएर एउटै देखिन्छ, त्यही भएर के लेख्नु पर्यो, सिनकार्पस भन्ने टर्म्सहरू आउँछ। अनि ओभरी कहाँनिर छ भन्ने कुरा यहाँ लेख्नुपर्छ। गाइनोसियममा ओभरी चाहिँ तलपट्टि छ, किनभने अघि मैले बताइसकेँ क्यालिक्स अनि कोरोला चाहिँ ओभरीदेखि माथिबाट निक्लेको छ, यसको मतलब ओभरी तल छ। ओभरी इन्फेरियर भनेर अर्को टर्म लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले अरू कुराहरू डिस्क्रिप्सन गर्नको लागि चाहिँ यो ओभरी छ नि, यो ओभरीलाई काट्नुपर्ने हुन्छ, ट्रान्सफर सेक्सन काट्नुपर्ने हुन्छ। जस्तो कि यो ओभरी भयो, यो ओभरीलाई एउटा ब्लेडले यसरी यो माथिको फाल्दै पनि हुन्छ, काट्ने बेलामा यो ओभरी भयो। अनि यसलाई एउटा ब्लेडले थिन सेक्सन निकाल्नु पर्ने हुन्छ, र त्यसलाई चाहिँ हामीले यो डिसेक्टिङ माइक्रोस्कोप, मैले यहाँहरूलाई देखाएँ, सिम्पल माइक्रोस्कोप पनि भन्छ यसलाई। यो ओभरीलाई काट्ने, ओभरी यस्तो इलाङ्गेटेड छ, यसको थिन स्लाइस निकाल्ने, जस्तो कि थिन स्लाइस निकाल्ने ब्लेडले। अनि त्यो स्लाइस त अब गोल खालको हुन्छ, अनि त्यो स्ट्रक्चरलाई थिन स्लाइसलाई यस्तो खालको स्लाइस निक्लिन्छ, त्यसलाई चाहिँ यहाँ माइक्रोस्कोपमा राखेर हेर्ने, र त्यहाँ यस्तो खालको स्ट्रक्चर देखिन्छ माइक्रोस्कोपमा। यो भनेको चाहिँ टिएस अफ ओभरी। यो गरेर हामीले अरू क्यारेक्टरहरू लेख्नुपर्छ। जस्तै कि मैले यहाँलाई बताइरहेको थिएँ, ओभरीलाई काट्नुपर्छ, काटेपछि यस्तो खालको स्ट्रक्चर देखिन्छ। अब यो स्ट्रक्चर चाहिँ हामीले काटेपछि देखिन्छ। जस्तै कि मैले यहाँलाई ओभरी भने यो रे फ्लोरेट भयो, रे फ्लोरेटको यो माथिको कालो पोर्सन छ नि, त्यसलाई ओभरी भने इलङ्गेटेड ओभरी हुन्छ।
त्यो ओभरीलाई यसरी काट्ने, यसरी यो काट्ने तरिका मैले पहिले सिकाइसकेको छ। यो ब्लेडलाई यसरी होराइजन्टल पोजिसनमा समाउने यो हातमा, यो ओभरी भयो। यो ओभरीलाई यसो औँलादेखि माथि निकाल्नुपर्ने हुन्छ, हामीले यसरी अलिकति माथि निकाल्नुपर्ने हुन्छ र ओभरीको ट्रान्सफर सेक्सन भन्छौँ हामी, टिएस भन्छौँ, त्यो ट्रान्सफर सेक्सन काट्नुपर्ने हुन्छ। थुप्रै ट्रान्सफर सेक्सनहरू निकालिसकेपछि अनि सबैभन्दा सुटेबल सेक्सन्स कुन हुन्छ, यसरी थुप्रै सेक्सन्सहरू काट्ने, ओभरीलाई मात्रै काट्ने, थिन सेक्सन्सहरू निक्लिन्छ। अनि त्यो थिन सेक्सन्सहरूलाई यो डिसेक्टिङ माइक्रोस्कोपको स्लाइड हुन्छ, त्यहाँनिर ब्लेडबाट यसरी राख्ने, यहाँनिर सेक्सन्सहरू छर्छ। अनिखेरि त्यसलाई हामीले चाहिँ यसरी माइक्रोस्कोपबाट हेर्ने। यसरी हेर्दाखेरि चाहिँ अब हामीले यो यस्तो खालको स्ट्रक्चर देखिनु पर्यो। त्यस पछाडि अब यो स्ट्रक्चरको आधारमा अरू कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तो कि मैले फेरि दोहोऱ्याएँ, अहिलेसम्म के भयो गाइनेसियमका टर्म्सहरू भन्दाखेरि ओभरी चाहिँ अलिकति इलङ्गेटेड हुन्छ भनेर मैले एकचोटि यहाँहरूलाई सम्झाएँ। सुरुमा त कार्पेल लेख्नु पर्यो। कार्पेल कतिवटा छ? कार्पेल 2टा हुन्छ भने मैले त्यस पछाडि सिन कार्पस हुन्छ भन्ने कुरा गर्दै थिएँ। 2टा भए पनि एउटै देखिन्छ। जस्तो कि यहाँ पनि देख्न सक्नुहुन्छ, एउटा मात्रै देखिन्छ, किनभने फ्युज भएर एउटा भएको हुन्छ। सिन कार्पस भन्ने टर्म्सहरूको युज गर्नु पर्यो। अनि त्यस पछाडि ओभरी के हुन्छ, तल छ कि माथि छ भनेर मैले यहाँलाई देखाएँ अघि। ओभरी तलतिर हुन्छ फ्लावरको, अनि क्यालिसको बेला चाहिँ माथिबाट निक्लेको हुन्छ, त्यस्तोलाई चाहिँ इन्फेरियर भन्ने टर्म निकालेँ। अनि अर्को टर्म के लेख्नु पर्यो भन्दाखेरि यो चाहिँ अब काटेर यहाँ हेरिसकेपछि त्यसको आधारमा लेख्ने। यहाँ जस्तो कि त्यो काटेर हामी के देख्छौँ भन्दाखेरि यस्तो खालको स्ट्रक्चर देख्छौँ भन्दै थिएँ मैले। एउटा सर्कुलर एरिया देख्छौँ र त्यहाँ एउटा स्पेस जस्तो देख्छौँ, बिचमा एउटा डल्लो देख्छौँ। डल्लो भनेको चाहिँ ओभ्युल हुन्छ। भनेपछि यहाँ कतिवटा कोठा छ भनेर हेर्दाखेरि एउटा कोठा छ। यो एउटा कोठामा एउटा डल्लो बसिराखेको छ। त्यस्तो देखियो भने चाहिँ त्यसलाई युनिलोकुलर भन्ने टर्म्स लगाउनुपर्छ। युनिलोकुलर भनेको एउटा मात्रै लोक्युल छ अथवा ओभरीभित्र कोठाहरू हुन्छ। कतिवटा कोठा छ भन्दाखेरि एउटा मात्रै कोठा। यो कोठा भनेको चाहिँ कुन भनेर यहाँ अलिक मैले क्लियर पार्न खोजेँ। यो जुन व्हाइट एरिया छ त्यो भनेको कोठा हो। सो युनिलोकुलर भन्ने टर्म्स त्यसरी आयो, ह्याभिङ ओन्ली वान लोक्युल्स। र त्यहाँभित्र चाहिँ यो ओभिल हुन्छ। ओभिल भनेको चाहिँ सिड हो। कतिवटा सिड छ यो ओभरीभित्र, कतिवटा सिड छ भन्दाखेरि अथवा कतिवटा ओभिल छ भन्दाखेरि एउटा मात्रै सिड देखियो, किनभने यहाँ एउटा मात्रै डल्लो देखियो, यहाँ सिङ्गल सिड रहेछ। अनि त्यो सिड कहाँनिर टाँसिया छ? ओभरी। यो ओभरीभित्र सिड छ अथवा ओभिल छ। अनि त्यो ओभिल चाहिँ ओभरीको कहाँनिर टाँसिया छ भन्दाखेरि ओभरीको फेदमा टाँसिया हुन्छ। जस्तै कि यो स्ट्रक्चरलाई अलिकति ठुलो बनायो भने अब यो स्ट्रक्चर यस्तो हुन्छ। यही स्ट्रक्चर अलिकति ठुलो बनायो भने मानिलिउँ यस्तो खालको स्ट्रक्चर भयो र यसमा चाहिँ त्यो भित्र ओभिल अथवा सिड भन्ने चिज चाहिँ यसरी बसिया हुन्छ। यो बाहिरको चाहिँ ओभरी भयो। ओभरी त्यहाँभित्र बसेको यो स्ट्रक्चर छ, यो चाहिँ ओभिल्स भयो अथवा सिड भनौँ न। सयपत्रीको सिड भनेको यहाँभित्र हुन्छ, त्यो चाहिँ एउटा मात्रै हुन्छ। यो एउटा फ्लावरमा एउटा हुन्छ। यो ओभरी छ, ओभरीमा एउटा कोठा हुन्छ र त्यो कोठामा एउटा सिड बसेको हुन्छ र त्यो सिड चाहिँ त्यो ओभरी भन्ने च्याम्बरको फेदमा टाँसिया हुन्छ। त्यस्तोलाई बेसल प्लासेन्टेसन भन्ने अर्को टर्म हामीले युज गर्नुपर्छ। बेसमा टाँसिएको हुनाले बेसल प्लासेन्टेसन। सो यसरी हामीले ओभरीको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्टाइल हामी देख्छौँ, यहाँ पनि देख्छौँ स्टाइल। यहाँलाई मैले फेरि देखाउँ, छोटो स्टाइल हुन्छ। अलिकति अब यसलाई मैले च्यात्न खोजेँ भने यो सायद चुडिन पनि सक्छ। म एकचोटि ट्राई गर्छु। यहाँ मैले अलिकति स्टाइल निकालेँ, एउटा सानो थ्रेड जस्तो स्टाइल निकालिन्छ। यो यही थ्रेड जस्तो स्टाइल हो। यहाँ मैले देखाएको चाहिँ यो थ्रेड जस्तो स्टाइल हो। यसको टुप्पामा यहाँले देख्न सक्नुहुन्छ, यसको टुप्पामा दुईटा वाइ जस्तो एउटा हाँगा जस्तो देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ स्टिग्मा भयो। सो स्टाइल कस्तो रहेछ भन्दाखेरि स्टाइल इज थिन थ्रेड लाइक स्ट्रक्चर हुन्छ र यसको टुप्पो कस्तो हुन्छ भन्दाखेरि बाइफिड भन्छौँ। बाइफिड भनेको चिरा परेको जस्तो मैले धेरैचोटि देखाइसकेँ। यस्तरी चिरा हाँगा फाटेको जस्तो वाइ जस्तो भएर बसेको हुन्छ। यो चाहिँ स्टिग्मा इज बाइफिड भनेर भन्नुपर्छ। सो यसरी हामीले अहिले रे फ्लोरेटको, मैले दुई खालको फ्लावर हुन्छ भने रे र डिस्क फ्लोरेट, त्यसमध्ये अहिले रे फ्लोरेटको डिस्क्रिप्सन मैले यहाँहरूलाई गरेर देखाएँ। के कुराहरू डिस्क्राइब गर्नुपर्छ भन्ने कुराहरू। अब यसै गरी अब लास्टमा हामीले के लेख्नुपर्छ भन्दाखेरि यति गरिसकेपछि एउटा फ्लोरल फर्मुला लेख्न जान्नु हुनुपर्छ। यो रे फ्लोरेटको फ्लोरल फर्मुला म यहाँहरूलाई फ्लोरल फर्मुला लेख्न सिकाउँछु अनि त्यस पछाडि हामी डिस्क फ्लोरेटमा जान्छौँ। जस्तै कि
फ्लोरल फर्मुलामा नामै फ्लोरल फर्मुला मैले एफएफ लेखेँ फ्लोरल फर्मुलामा फ्लावरका कुराहरू बढी हुन्छन् अब के कुराहरू इन्क्लुड हुनुपर्छ भन्ने कुराहरू यहाँहरूलाई म बताउँछु पहिला त हामीले ब्र्याक्ट हो कि इब्र्याक्टिएट हो त्यो कुरा लेख्नुपर्ने हुन्छ ब्र्याक्टिएट हो भने बिआर लेख्नुपर्ने हुन्छ इब्र्याक्टिएट हो भने इबिआर लेख्नुपर्ने हुन्छ जस्तो कि मैले अघि नै सुरुमा यहाँहरूलाई बताएको थिएँ यो फ्लावरमा ब्र्याक्ट छैन त्यसकारण यसलाई हामीले के लेख्नु पर्यो इब्र्याक्टिएट भनेर लेख्नु पर्यो अब सयपत्रीको अरू जातहरू पनि हुन्छ फेरि अरू जातमा हेऱ्यो भने चाहिँ यहाँ मेरो हातमा भएको यो सयपत्रीको जुन इन्फ्लोरेसेन्स अथवा फ्लावर छ त्यसमा चाहिँ ब्र्याक्ट छैन भनेको फेरि अरू जातको सयपत्रीमा हुन पनि सक्छ सो इब्र्याक्टिएट इबिआर भनेर लेख्नुपर्ने हुन्छ त्यसलाई त्यस पछाडि हामीले एक्टिनोमर्फिक कि जाइगोमर्फिक भनेर लेख्नुपर्ने हुन्छ एक्टिनोमर्फिक हो भने हामीले सर्कल दिएर त्यहाँ क्रस दिनुपर्छ जाइगोमर्फिक हो भने चाहिँ पर्सेन्टेज दिनुपर्छ सो अघि मैले बताइरहेको थिएँ जाइगोमर्फिक हुन्छ भनेर त्यस पछाडि युनिसेक्सुअल हुन्छ हाम्रो फ्लावर यो रेफ्लोरेट छ युनिसेक्सुअल त्यसमा पनि फिमेल मात्रै हुन्छ त्यही कारण त्यो फिमेल मात्रै भएको हुनाले हामीलाई यसलाई फिमेलको मात्रै यहाँ सिम्बल दिनुपर्ने हुन्छ फिमेलको सिम्बल हामी यसरी लेख्नुपर्ने हुन्छ यस्तो खालको हुन्छ फिमेल सो दुइटै भयो भने चाहिँ सिम्बल यस्तो हुन्छ मैले यहाँहरूलाई देखाएँ फेरि मेल पनि छ भनेको एन्ड्रोसियम पनि छ गाइनोसियम पनि छ भने यस्तो खालको सिम्बल दिनुपर्ने हुन्छ तर यो बाहिरपट्टिको जुन रेफ्लोरेट छ त्यसमा चाहिँ फिमेल मात्रै अथवा गाइनोसियम मात्रै भएको हुनाले यस्तो सिम्बल दिनुपर्ने हुन्छ इब्र्याक्टिएट मैले लेखेँ यहाँ जाइगोमर्फीको साइन हो यो भनेको चाहिँ युनिसेक्सुअल त्यो पनि फिमेल फ्लावर मात्रै भएको त्यस पछाडि हामीले लेख्नुपर्छ क्यालिक्सको सिम्बल हुन्छ के क्यालिक्स भनेको चाहिँ हाम्रो कस्तो थियो भने मसिनो केस जस्तो थियो सेतो मसिनो थ्रेड जस्तो थियो भनेको थिएँ मैले त्यसलाई प्यापस भनेको थिएँ 2 देखि 3 प्यापस हुन्छ 2 to 3 प्यापस भन्नुपर्छ PAPPUS प्यापस भन्छौँ यो जोडिएको हुन्छ यस्तो ग्यामा हुन्छ त्यस पछाडि अर्को आउँछ कोरोला क्यालिक्स पछाडि कोरोला लेख्नुपर्ने हुन्छ कोरोलाको सिम्बल भनेको चाहिँ सी हुन्छ मैले कोरोला 3टा हुन्छ भनेर बताएको थिएँ हेर्दाखेरि एउटा देखिन्छ जस्तो कि मैले यहाँलाई फेरि यहाँ देखाएँ यो एउटा देखे पनि 3टा जोडिएर एउटा देखिएको कारण कोरोला 3टा भनेर यसरी लेख्नुपर्छ त्यो पनि जोडिएर एउटै भएको हुनाले जोडिँदाखेरि चाहिँ हामीले यस्तो खालको साइन दिनुपर्ने हुन्छ ब्र्याकेट लगाउनु पर्ने हुन्छ जस्तो कि मैले क्यालिक्समा पनि लगाएँ 2 to 3 अनि कोरोलामा पनि यो सी भनेको कोरोला 3टा छ जोडिएको छ त्यस पछाडि एन्ड्रोसियम भन्ने चाहिँ यहाँ छैन यो फ्लावरमा रेफ्लोरेटमा एन्ड्रोसियम छैन एन्ड्रोसियम 0 भयो अनि फेरि रह्यो गाइनोसियमको सिम्बल हुन्छ जी अनि गाइनोसियम बाइकार्पेलरी भन्ने मैले एउटा टर्म युज गरेको थिएँ 2टा कार्पेल हुन्छ तर जोडिएको हुन्छ त्यही भएर 2टा कार्पेल 2 लेख्नु पर्यो र जोडिएको हुनाले फेरि ब्र्याकेट यसरी लेख्नु पर्यो अनि फेरि यो गाइनोसियमको नम्बरको तल र माथि एउटा लाइन दिनुपर्ने हुन्छ ओभरी सुपेरियर छ भने लाइन तल दिने ओभरी इन्फेरियर छ भने लाइन माथितिर दिनुपर्ने हुन्छ जस्तै कि यो फ्लावरमा हेऱ्यो भने चाहिँ ओभरी तलपट्टि छ ओभरी इन्फेरियर छ त्यही कारण हामीले लाइन कता दिनु पर्यो लाइन माथितिर दिनु पर्यो यसरी लाइनलाई माथि दिने यदि सुपेरियर थियो ओभरी माथि र अरू फ्लोरल पार्ट चाहिँ तल थियो भने हामीले लाइन तलतिर दिनुपर्ने हुन्थ्यो सो यसरी हामीले डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ अहिले फ्लोरल फर्मुला मैले एकचोटि दोहोऱ्याएँ फेरि यो मैले बोकेको फ्लावर चाहिँ इब्र्याक्टिएट ब्र्याक्ट नभएको हुनाले इब्र्याक्टिएट लेखेँ त्यस पछाडि जाइगोमर्फिक भन्ने टर्म लेखेँ जाइगोमर्फिकको सिम्बल भनेको पर्सेन्टेज हो त्यस पछाडि फ्लावर युनिसेक्सुअल भएको हुनाले यस्तो सिम्बल दिएँ अनि त्यस पछाडि क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम क्यालिक्समा 2 देखि 3टा हुन्छ त्यसलाई प्यापस भन्छ त्यसलाई ब्र्याकेटमा राख्ने त्यस पछाडि कोरोला भनेको जुन मैले देखाइरहेको छु अलिकति रेडिस कलरको त्यसमा 3टा जोडिएको हुन्छ भने जोडिएको हुनाले ब्र्याकेट दिएँ मैले एन्ड्रोसियम छैन गाइनोसियम बाइकार्पेलरी छ त्यही भएर बाइकार्पेलरी भनेको 2टा कार्पेलर त्यही भएर 2 लेखेँ त्यो पनि जोडिएको छ भनेको थिएँ मैले सिनकार्पस छ र ओभरी तल छ त्यही भएर लाइन हामीले माथि दिनुपर्ने हुन्छ यो भयो फ्लोरल फर्मुला अब यो फ्लोरल फर्मुला अनुसारको एउटा डायग्राम बनाउन सक्नुपर्ने हुन्छ अब म यहाँहरूलाई यो फर्मुला लेखिसकेपछि यो फर्मुला अनुसारको फ्लोरल डायग्राम भन्ने बनाउनु पर्ने हुन्छ त्यो कसरी बनाउने भन्ने कुराहरू यहाँहरूलाई देखाउँछु फ्लोरल डायग्राम भनेको फ्लावरकै डायग्राम हो तर त्यसलाई हामी अलिक फरक ढङ्गले बनाउनु पर्ने हुन्छ कसरी बनाउने यो कुरा देखाउँछु जस्तै कि फ्लावरको डायग्राम बनाउँदाखेरि सबैभन्दा बाहिर हामी के बनाउँछौँ क्यालिक्स बनाउँछौँ अनि कोरोला बनाउँछौँ अनि अझ भित्र एन्ड्रोसियम अनि अझ भित्र सेन्टरमा चाहिँ गाइनोसियम हुन्छ फ्लावरमा एक्ज्याक्टली त्यही प्याटर्नमा हामी यहाँ बनाउँछौँ
र यो फ्लोरल फर्मुला र अगाडिका हाम्रा डिस्क्रिप्सनका कुराहरूलाई आधार मानेर हामीले यहाँ फ्लोरल डायग्राम बनाउनु पर्ने हुन्छ। जस्तो कि यहाँ हामीले इबिआर लेखेको छ, यो इबिआर भनेको इब्र्याक्टिएट हो, भनेको चाहिँ हाम्रो फ्लावरको फेदमा कुनै त्यस्तो एपेन्डेजेस अथवा त्यस्तो स्ट्रक्चर थिएन, त्यही भएर हामीले इबिआर लेख्यौँ। त्यसकारण यो फ्लावरमा यहाँ फ्लोरल डायग्राम जुन बनाउँछौँ त्यसमा पनि त्यस्तो कुरा हामीले राख्नु भएन। एकैचोटि हामीले के गर्नु पऱ्यो भन्दाखेरि फ्लावरबाट सुरु पऱ्यो, फ्लावरको क्यालिक्सबाट सुरु गर्न सक्छौँ। त्यो क्यालिक्स पनि कस्तो छ भनेर मैले देखाएँ कि फाइन थ्रेड जस्तो हुन्छ भनेको थिएँ, सानो सानो हेयर जस्तो क्यालिक्सहरू हुन्छ, नम्बर ठ्याक्कै फिक्स हुँदैन, 2 देखि 3 भनेको थिएँ, 2 to 3 भनेको थिएँ, हेयर लाइक हुन्छ र जोडिएको हुन्छ भनेको थिएँ। अब यहाँ हामीले त्यसरी नै बनाउनु पर्ने हुन्छ। जस्तो कि म यहाँहरूलाई अब पहिला सबैभन्दा बाहिरको क्यालिक्स बनाएर देखाउँछु। क्यालिक्स 2 देखि 3 हुन्छ भनेपछि सपोज यो भयो, यो मैले क्यालिक्स बनाएको मानिलिउँ, यो क्यालिक्सको रिङ हो मानिलिउँ, यो क्यालिक्सको रिङ हो, त्यसमा 2 देखि 3 चाहिँ क्यालिक्स हुन्छ। क्यालिक्स बनाउँदाखेरि यस्तो कर्भ बनाउने र यस्तो चुच्चो बनाउनु पर्ने हुन्छ। यहाँलाई म देखाउँ, यो एउटा क्यालिक्स भयो। अनिखेरि यिनीहरू जोडिएको पनि हुनसक्छ, कहिलेकाहीँ फ्री पनि हुनसक्छ कुनै कुनैमा, तर हाम्रोमा चाहिँ के भएको हुनाले 3 चाहिँ जोडिएको थियो, त्यही भएर मैले यहाँ जोडिएको बनाएँ। ल यो एउटा भयो, यो अर्को जोडिएको भयो, यस्तो भयो, र अर्को पनि मैले यहाँ जोडिएको बनाएँ, 3 यसरी जोडिएको बनाएँ। 3 क्यालिक्सहरू यहाँले देख्न सक्नुहुन्छ जोडिएको हुन्छ र अरू धेरै जोडिन सक्छ। यो खाली ठाउँ राख्नुको कारण के भने धेरै क्यालिक्सहरू यसरी अरू जोडिन सक्छ। सो क्यालिक्स बनाउँदाखेरि यसरी बनाउनु पर्ने हुन्छ, चुच्चो चुच्चो बनाएर अलिकति कर्भ अनिखेरि अलिकति चुच्चो चुच्चो बनाएर हामी बनाउन सक्छौँ। यो क्यालिक्स भयो। मैले 2 to 3 भनेको थिएँ, म 3वटा बनाइदिएँ र त्यो पनि के भएको फ्युज भएको बनाइदिएँ। यो क्यालिक्स भयो, यो जोडिएको छ, यहाँ देख्न सक्छ जोडिएको छ। अब हाम्रो यो फ्लावरमा पेटल चाहिँ कतिवटा छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 3 छ। पेटल पनि यो सबैभन्दा बाहिरको रिङ भयो, त्यस पछाडि पेटलको रिङ हुन्छ। मैले जस्ट यहाँ एउटा मार्क मात्रै गरेँ, यो रिङमा हामी पेटल बनाउँछौँ भनेर यहाँहरू देख्न सक्नुहुन्छ। पेटल पनि कतिवटा बनाउने भन्दाखेरि 3 बनाउनु पर्ने हुन्छ। यो एउटा पेटल हो मानिलिउँ। पेटल बनाउँदाखेरि पनि ऐको जस्तै कर्भ गर्नुपर्छ, तर यो त्यस्तो धेरै चुच्चो बनाउनु पर्दैन, अलिकति ब्लन्ट आकारको बनाउने, यस्तो अलिकति घुमेको जस्तो चुच्चो नबनाउने। यो एउटा भयो। त्यस्तै यहाँ हामी अर्को पेटल बनाउन सक्छौँ, यो पनि जोडिएको छ, यो 2 भयो। अनि यहाँ मैले अर्को पेटल बनाएँ, यो 3 पेटल्सहरू भयो। कहिलेकाहीँ यो नम्बर पनि बढी हुनसक्छ, 5वटा पेटल पनि हुनसक्छ। हामीले एउटा मात्रै फ्लावर हेऱ्यौँ, अरू फ्लावरमा हेऱ्यो भने कुनै कुनैमा 3 मात्रै होइन 5वटा पनि हुनसक्छ। त्यही भएर मैले यहाँ अरू पनि स्पेस राखेँ। सो सबैभन्दा बाहिर बनेको क्यालिक्स, त्यस पछाडि मैले बनाएँ यो कोरोला अथवा पेटलको रिजन, अनि त्यस पछाडि मैले बनाएँ, अब बनाउनुपर्छ एन्ड्रोसियम। तर एन्ड्रोसियम यहाँलाई सम्झौँ, यो फ्लावरमा एन्ड्रोसियम हुँदैन, त्यस कारण हामीले एन्ड्रोसियम नबनाए पनि हुन्छ। सो यो भयो 3 पेटलहरू भयो। अनि एन्ड्रोसियम बनाउनु परेन। र गाइनोसियम बनाउँदाखेरि हामीले जहिले पनि यो यहाँहरूलाई मैले देखाएको छु, यो टिएस अफ ओभरी भनेर यहाँ छ, यो टिएस अफ ओभरीकै फिगर ठिक्क बिचमा लगाएर यहाँ हुनुपर्ने एन्ड्रोसियम बनाइएन अब, किनभने यहाँ हुँदैन। अनिखेरि अब ओभरी, टिएस अफ ओभरीको फिगर, गाइनोसियममा चाहिँ टिएस अफ ओभरीको फिगर यसरी सेन्टरमा बनाउनु पर्ने हुन्छ, ठ्याक्कै त्यही फिगर यस्तो खालको। यो अहिले बनाएको भनेको चाहिँ फ्लोरल डायग्राम भयो। अनि यहाँ एउटा यदि फ्लावर एक्टिनोमर्फिक छ भने हामीले यस्तो खालको सर्कल दिएर यहाँ एउटा लाइन तान्नुपर्ने हुन्छ, यसलाई मदर एक्सिस भन्छ। मदर एक्सिसको मिनिङ के हुन्छ भन्दाखेरि यो इन्फ्लोरेसेन्समा फ्लावरहरूले कतातिर हेरिराखेको छ भन्ने कुरा हुन्छ कि यो फ्लोरल एक्सिस भयो। अनि यो फ्लोरल एक्सिसको डिरेक्सन कतातिर छ, कहिलेकाहीँ फ्लोरल एक्सिस यस्तो भएर माटोतिर फर्किराखेको हुन्छ, कहिलेकाहीँ यतातिर माथितिर भनेको सोइलतिर होइन माथितिर फर्किराखेको हुन्छ। त्यही अनुसार हामीले मदर एक्सिस बनाउनु पर्ने हुन्छ। सो जेनरली फ्लावरहरू यस्तै नै हुन्छ धेरै, त्यही भएर मदर एक्सिस माथि बनाउनु पर्ने हुन्छ। फ्लावरहरू माथितिर भनेको फ्लोरल एक्सिस चाहिँ माथितिर छ, माथितिर गइरहेको छ भन्ने कुरा बुझिन्छ यसबाट। सो यो अहिले मैले बनाएँ एउटा फ्लोरल डायग्राम। यो फ्लावरको जुन मैले यहाँलाई डिस्क्राइब गरेँ त्यो फ्लावरको फ्लोरल डायग्राम। अब हामीले यदि अर्को मेरीगोल्ड लियौँ भने, सयपत्री लियौँ भने ठ्याक्कै यही खालको नहुन सक्छ, अलिकति थोरै धेरै कुरा मिल्छ, तर केही कुराहरू अलिकति फरक पर्न पनि सक्छ।
सो यसरी हामीले फ्लावरको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। अब यस्तै तरिकाले अब हामी अर्को फ्लावर जसलाई हामीले डिस्फ्लोरेट भनेका छौँ त्यसको डिस्क्रिप्सन गर्न गइराखेका छौँ। मैले यहाँलाई अघि बताइसकेको छ कि हेड इन्फ्लोरेसेन्समा दुई खालको फ्लावरहरू हुन्छ, एउटा बाहिरतिरको रिफ्लोरेट जसको डिस्क्रिप्सन हामीले गरिसक्यौँ र बिचतिर चाहिँ अलिक यङ फ्लावरहरू हुन्छ, त्यो चाहिँ डिस्फ्लोरेटहरू भयो। अब हामी डिस्फ्लोरेटको डिस्क्रिप्सन गर्न गइरहेका छौँ। अब डिस्फ्लोरेट भनेको यहाँ मैले फेरि देखाउन खोजेँ भने यहाँले देख्न सक्नुहुन्छ यो सबै जति मैले यहाँ भुइँमा निकालेँ यो सबै डिस्फ्लोरेट्सहरू हो, यङ फ्लोरेट्सहरू। चाहिँ यही एउटा रे फ्लोरेट म देखाउँछु। अब दुईटालाई कम्पेयर गर्नु होला, हुन त मैले अघि देखाइसकेँ यो दुईटा फ्लावर जसलाई हामीले फ्लोरेट भन्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ दुईटा फरक फरक छ, यो बिचतिर हुन्छ यो बाहिरतिर हुन्छ। अब हामी यसको डिस्क्रिप्सन गर्न गइरहेका छौँ। यहाँ देखिएका यो बाहेक यहाँ जति तपाईँहरूले यहाँ देख्नुहुन्छ यहाँ मैले छरेर देखाएँ यो सबै डिस्फ्लोरेट्सहरू हो। डिफ्रेन्ट एजको डिस्फ्लोरेट्सहरू यहाँ छ। डिस्फ्लोरेट पनि कुनै म्याच्योर छ कुनै यङ छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो डिस्फ्लोरेट अलिकति यङ छ, यो डिस्फ्लोरेट अलिकति म्याच्योर छ। यो पनि सेन्टरमा नै हो, यो अझ बढी सेन्टरमा हुन्छ। अनि यो पनि डिस्फ्लोरेट नै हो, योभन्दा यो अलिकति म्याच्योर छ। अब हामी यसको डिस्क्रिप्सन गर्न गइराखेको छौँ। सो यो पनि फ्लावर हो, यसको पनि फ्लावरको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। धेरै टर्म्सहरू अघिकै युज हुन्छ। जस्तै कि मैले यहाँहरूलाई बताऊँ कि यो फ्लावरको डिस्क्रिप्सन गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि पहिला त फ्लावरको डिस्क्रिप्सन गर्नु पर्यो, त्यस पछाडि त्यसमा भएका क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियमको डिस्क्रिप्सन गर्नु पर्यो। अब म यहाँहरूलाई फ्लावरको डिस्क्रिप्सन गर्न गइरहेको छु। जस्तै कि यो फ्लावरलाई हेऱ्यो भने यो फ्लावरको पनि यहाँ हामी देख्छौँ स्टक छैन। स्टक नभएको फ्लावरलाई हामी के भन्छौँ सेसाइल फ्लावर भन्छौँ। यो अघि मैले देखाएको ओभरी हो, यो पनि ओभरी नै हो। यो डिस्फ्लोरेटको ओभरी हो। भनेपछि यो ओभरीको फेदमा त्यस्तो समाउने फ्लावरको कुनै स्ट्रक्चर छैन। यो समाउने भेट्नु जस्तो देखिन्छ तर यो होइन, यो त ओभरी हो। यसको मुनिपट्टि स्टक हुनु पर्यो, त्यो छैन। त्यो सेसाइल भयो फ्लावर सेसाइल भयो। म टर्म्सहरू यहाँहरूलाई बताइरहेको छु। सेसाइल फ्लावर भनेको स्टक नभएको फ्लावर। अनि यो फ्लावरमा हेऱ्यो भने चाहिँ क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम सबै हुन्छ। चारवटा पार्ट्स भएको हुनाले यसलाई चाहिँ हामी कम्प्लिट फ्लावर भन्छौँ। यहाँ यो जस्तो कि यो गाइनोसियम ओभरी भएपछि यहाँहरूले बुझिहाल्नुभयो गाइनोसियम हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिलेको जस्तै मसिनो हेयर जस्तो स्ट्रक्चर छ, यो भनेको क्यालिक्स भयो। यो भयो यो जुन माथितिर सानो फुल जस्तो देख्नुहुन्छ यो चाहिँ पेटल भयो। र यहाँभित्र हुन्छ एन्ड्रोसियम। भनेपछि यो फ्लावरमा चाहिँ एन्ड्रोसियम पनि हुन्छ। भनेपछि फ्लावरमा हुनुपर्ने चारवटा पार्ट्सहरू छ। क्यालिक्स पनि छ, मसिनो हेयर जस्तो, कोरोला छ, एन्ड्रोसियम यहाँभित्र हुन्छ देखिँदैन यहाँ बाहिरबाट, र गाइनोसियम मैले समाइराखेको छु। त्यही भएर यो फ्लावरलाई हामी कम्प्लिट फ्लावर भन्छौँ। र दुइटै एन्ड्रोसियम गाइनोसियम दुइटै भएको हुनाले यसलाई हामी बाइसेक्सुअल फ्लावर पनि भन्छौँ अथवा हर्माफ्रोडाइट फ्लावर पनि भन्छौँ। अनि यो फ्लावरलाई चाहिँ हामी जताबाट काटे पनि बराबर हुन्छ। जस्तै कि मैले यहाँलाई देखाएँ यो फ्लावर चाहिँ नि, यो फ्लावरलाई हामीले यो डिरेक्सनबाट बिच सेन्टर हुँदै यताबाट काटे पनि दुईटा बराबर भागमा बाँडिन्छ, यो डिरेक्सनमा काटे पनि बराबर भागमा बाँडिन्छ। जुनसुकै डिरेक्सनबाट पनि सेन्टर हुँदै हामीले यो फ्लावरलाई डिभाइड गर्न खोज्यौँ भने दुईटा इक्वल हाफमा डिभाइड हुन्छ। यस्तो फ्लावरलाई चाहिँ हामी एक्टिनोमर्फिक फ्लावर भन्छौँ। यहाँलाई म फेरि सम्झाउँ, अघिको फ्लावर चाहिँ जाइगोमर्फिक थियो। यसलाई एकतिरबाट मात्रै डिभाइड गर्न सकिन्थ्यो फ्लावरलाई इक्वल हाफमा। यो चाहिँ जताबाट पनि सकिन्छ, त्यही भएर यो जाइगोमर्फिक फ्लावरहरू भयो। र यसमा पनि यहाँ देख्न सक्नुहुन्छ कि ओभरीको पोजिसन चाहिँ तलतिर छ, अनि क्यालिक्स कोरोला एन्ड्रोसियम गाइनोसियम चाहिँ के छ माथितिर छ। सो ओभरी तल भएर अनि अरू स्ट्रक्चरहरू चाहिँ माथि भयो भनेको ओभरी इन्फेरियर भयो र अरू पार्ट्सहरू चाहिँ सुपेरियर भयो भने त्यस्तो फ्लावरलाई हामी इपिगाइनस फ्लावर भन्छौँ। रेफ्लोरेट पनि इपिगाइनस थियो, यो पनि इपिगाइनस फ्लावर भनेको ओभरी चाहिँ तल भएको फ्लावर इपिगाइनस फ्लावर। सो यस्तो खालको फ्लावरको डिस्क्रिप्सन हामीले गर्नुपर्छ। र यहाँ पनि ब्र्याक्ट छैन, यो फ्लावरमा पनि ब्र्याक्ट छैन। यो ओभरीको मुनि अर्को कुनै स्ट्रक्चर निक्लियो भने त्यसलाई हामी ब्र्याक्ट भन्छौँ, यहाँ देखिँदैन। अरू सनफ्लावरमा यो मेरीगोल्डमा हुनसक्छ तर यो मेरीगोल्डमा चाहिँ छैन। त्यही भएर यो पनि इब्र्याक्टेड भयो। सो यसरी हामीले फ्लावर डिस्क्राइब गर्नुपर्छ। सो मैले फ्लावरको कुरा यहाँहरूलाई बताइदिएँ। त्यस पछाडि अब यसको फेरि अब क्यालिक्सको पालो आउँछ। जस्तो हामीले रिफ्लोरेटमा फ्लावर डिस्क्राइब गऱ्यौँ, अनि फेरि अब क्यालिक्सको कुरा गर्दाखेरि अब क्यालिक्स ठ्याक्कै उता रिफ्लोरेटको जस्तै क्यालिक्स हुन्छ। यहाँहरूलाई म फेरि देखाउँ यो निडलको सहायताले। यो यहाँनिर मसिनो सेतो खालको स्ट्रक्चरहरू यहाँले अहिले पनि देख्न सक्नुहुन्छ, केस जस्तो स्ट्रक्चरहरू यहाँ
मसिनो केस जस्तो स्ट्रक्चरहरू छ। यही नै हो क्यालिक्स। ससानो हेयर लाइक स्ट्रक्चर, व्हाइट हेयर लाइक स्ट्रक्चर अथवा ब्रिस्टल लाइक स्ट्रक्चर भन्छौँ हामी, विच इज कल्ड प्यापस। यो एक्ज्याक्टली सिमिलर हुन्छ, रे फ्लोरेटसँगै मिल्छ। अब यसमा के टर्म युज हुनुभयो भन्दाखेरि यो पनि 2 to 3 भन्छौँ। यहाँ मैले देखेकोमा चाहिँ जम्मा 2टा देखिरहेको छु, कहिलेकाहीँ नम्बर तलमाथि हुनसक्छ, कहिलेकाहीँ हुँदै नहुन पनि सक्छ यो। सो 2 to 3 हुन्छ। फेदामा आएर यो पनि यहाँ जोडिएको छ। सो ग्यामोसेपलस हुने भयो, सेपल 2 to 3, त्यसलाई प्यापस भन्छौँ, ग्यामोसेपलस भयो। अनि ओभरीदेखि माथि भएको हुनाले सुपेरियर भयो। र एस्टिभेसन यसको पनि हामीले भल्भेट लेख्नुपर्ने हुन्छ, किनभने फेदामा आएर जोडिएको हुन्छ। तर यहाँ यो खालको क्यालिक्स नर्मली ग्रिन कलरको हुनुपर्ने हो, तर यहाँ चाहिँ के भयो, व्हाइट कलर भएको र हेयर जस्तो भएको हुनाले यसलाई हामी प्यापस भन्छौँ। यो कम्पोजिटी फ्यामिलीको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भयो। अब क्यालिक्स भने लगभग सबै कुराहरू क्यालिक्सको, यसको यो फ्लावरको, यो डिक्स फ्लोरेटको क्यालिक्स र रे फ्लोरेटको क्यालिक्स सेम हुने भयो। अब जो हामी कोरोला कस्तो हुन्छ भन्ने कुरा भयो। अलिक ठुलो कोरोला म यहाँलाई लिन्छु अनि यहाँ देखाउने प्रयास गर्छु। जस्तो यहाँहरू हेर्नु होला, यहाँबाट यो यस्तो खालको हुन्छ। यो फ्लावरको एउटा कुरा यहाँहरूलाई सम्झाउँ, यो फ्लावर ट्युब जस्तो हुन्छ। अहिलेको फ्लावर चाहिँ योसँग कम्पेयर गरियो भने यो फ्लावर चाहिँ यस्तो बाङ्गो जिब्रो जस्तो भएर बाङ्गिएको छ। यो रे फ्लोरेट चाहिँ यो चाहिँ लामो ट्युब जस्तो भएको छ। यस्तो फ्लावरलाई ट्युबुलर फ्लावर पनि भन्छ। यो ट्युबुलर भयो, यो चाहिँ फ्लावरमा लेख्नुपर्ने हुन्छ, फ्लावर इज ट्युबुलर। अनि यहाँ म कुरा गर्दैछु यहाँ कोरोलामा पहिला हामीले लेख्नुपर्छ पेटलको नम्बर कतिवटा छ। यहाँ देख्न सक्नुहुन्छ 5वटा पेटल्सहरू क्लियरली देखिन्छ। यहाँ मैले छोइराखेको छु, यिनीहरू भनेको पेटल्सहरू हुन्। 5वटा पेटल्सहरू हामीले जुनसुकै हेरे पनि 5वटा देख्छौँ। फर इक्जाम्पल मैले अर्को देखाएँ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 5वटा पेटल्सहरू छ। यहाँनिर देखिन्छ 1 2 3 4 5 पेटल्सहरू छ। सो यो मेरीगोल्डको चाहिँ डिक्स फ्लोरेटमा 5वटा पेटलहरू रहेछ। अनि यहाँ माथि छुट्टिएको जस्तो देखिन्छ, तर मुनिपट्टि आएर यिनीहरू जोडिएको छ, एउटै भएको छ, ट्युब जस्तो भएको छ भनिरहेको छु मैले। तर यहाँ पनि जोडिएको हुनाले हामीले ग्यामोपेटलस भन्नु पर्यो। ग्यामोपेटलस भयो। अनि यिनीहरू पनि ओभरीदेखि माथिबाट निक्लिराखेको हुन्छ। फेरि म अर्को फ्लावरबाट देखाउँछु। जस्तो कि यहाँ जहाँ म समय राखेको छु त्यो भनेको चाहिँ ओभरी भयो। अनि यो पेटलहरू चाहिँ कहाँबाट निक्लेको छ, ओभरीको माथिबाट निक्लेको छ। त्यही कारण ओभरी यो पेटलहरू के हुने भयो, सुपेरियर भन्नु पर्यो हामीले। अनि खेरि फ्युज भएको छ, पेटल्सहरू फ्युज भएको हुनाले यसलाई हामी ग्यामोपेटलस भन्छौँ। सो अनि एस्टिभेसन, अब फ्युज भएको हुनाले, पेटल्सहरू फ्युज भएको हुनाले र टिप बनाएको हुनाले यसरी पेटल्सहरू जोडियो भने हामी त्यसलाई ओभरल्याप नभइकन यसरी जोडियो भने त्यसलाई हामी भल्भेट एस्टिभेसन भन्छौँ। सो यहाँनिर पनि एस्टिभेसन भल्भेट हुने भयो। सो यसरी हामी पेटलको डिस्क्रिप्सन गर्न सक्छौँ। त्यस पछाडि रह्यो एन्ड्रोसियमको कुरा। अब एन्ड्रोसियम चाहिँ मैले यहाँहरूलाई बताएँ, यो यतिकै हेऱ्यो भने एन्ड्रोसियम देखिँदैन, किनभने एन्ड्रोसियम यहाँभित्र छ, त्यो ट्युब हुन्छ भने मैले कोरोलाहरू फ्युज भएर बनेको एउटा, भने पेटलहरू फ्युज भएर बनेको एउटा ट्युब हुन्छ। अनि त्यो ट्युबभित्र हुन्छ एन्ड्रोसियमहरू। अब मैले यसलाई च्यातेर देखाउन खोजेँ भने असाध्यै सानो हुन्छ, यहाँले नदेख्न सक्नुहुन्छ। यहाँ सानो स्ट्रक्चर हुन्छ। म ट्राई त गर्छु यहाँनिर, जस्तै कि मैले अहिले पेटललाई यहाँनिर च्यातेँ, यसरी च्यातेँ, देख्न सक्नुहुन्छ। जस्तो कि मैले अहिले च्यातेर भित्रको स्ट्रक्चर निकालेँ, अघि देखिँदैन थियो, अहिले यहाँहरूले देख्न सक्नुभयो। यहाँनिर यसरी यो चाहिँ यहाँ 2टा स्ट्रक्चरहरू छ, कतिको देख्न सक्नुहुन्छ यहाँहरू। यहाँ एउटा स्ट्रक्चर वाइ जस्तो स्ट्रक्चर छ, अहिलेको जस्तै, यो भनेको गाइनोसियम भयो। अनि यहाँनिर चाहिँ यो अहिले मैले देखाएको यो स्ट्रक्चर चाहिँ यो मेरो निडलको टुप्पाले देखाइरहेको छ, यो चाहिँ एन्ड्रोसियमहरू हो। यसरी यो कोरोलाको ट्युबभित्र लुकेर बसेको हुन्छ यिनीहरू। अब यो बाहिरबाट देखिँदैन, जस्तै कि म बताइरहेको थिएँ यहाँहरूलाई कि यहाँ एन्ड्रोसियमहरू यहाँभित्र यो ट्युब जस्तो देखिन्छ नि, यताबाट हेर्दाखेरि यो एउटा ट्युब जस्तो भयो। माथितिर अलिकति छुटेको भए पनि मुनि जोडिएको छ, यहाँनिर जोडिएको छ, अनि ट्युब जस्तो भएको छ होइन। त्यो ट्युबभित्र चाहिँ एन्ड्रोसियमहरू हुन्छ। सो त्यो एन्ड्रोसियमको डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब एन्ड्रोसियमहरू यहाँहरूले सायद मैले फेरि एकचोटि च्यातेर देखाउने प्रयास गर्छु कि यहाँहरूले हेर्न सक्नुहुन्छ, तर अलिक गाह्रो हुनसक्छ। मैले यहाँनिर च्यातेँ, त्यो ट्युबलाई यसरी च्यातिरहेको छु र यसको टुप्पामा अघि देखिँदै नै थियो, सायद अब केही चिज तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टुप्पामा हो, यहाँनिर छ एन्ड्रोसियमहरू, यसरी यहाँनिर छ।
मैले अलिकति देखाउन खोजेँ। एन्ड्रोसियमहरू छ, तर एन्ड्रोसियमहरू के हुन्छ भन्दाखेरि टाँसिएको हुनाले छुटिँदैन, एउटा एउटा गरेर देखाउन गाह्रो हुन्छ। यहाँ ग्रुपमा छ, सबै एन्ड्रोसियमहरू यहाँ ग्रुपमा छ। सो अब त्यो एन्ड्रोसियम म एकदमै सानो भएको हुनाले यहाँ हेरेर बताइदिन्छु कि एन्ड्रोसियमहरू भनेको एन्ड्रोसियमको युनिट लेख्नु पर्यो। स्टामेन भन्छ त्यसलाई, एन्ड्रोसियमको युनिटलाई। त्यो 5 वटा हुन्छ। सो स्टामेन 5 भनेर लेख्नु पर्यो। जस्तै कि रे फ्लोरेटसँग हेर्ने हो भने चाहिँ रे फ्लोरेटमा त स्टामेन नै हुँदैन, एन्ड्रोसियम नै हुँदैन। यहाँ स्टामेनहरू अथवा स्टामेन्सहरू 5 भयो। अनि खेरि तिनीहरूमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर्स हुन्छ कि यो स्टामेन्सहरू 5 वटा स्टामेन्सहरू यो पेटलमा 5 वटा पेटल हुन्छ भने त्यो 5 वटा पेटलसँग टाँसिएको हुन्छ। त्यो कोरोलाको टिपको भित्रभित्रै, जस्तै कि यो मैले यसरी देखाएँ, यो कोरोलाको टिप भयो अनि यहाँभित्र चाहिँ यसरी बसेको हुन्छ। यो टिपको वालमा टाँसिएको हुन्छ यिनीहरू, यो 5 वटा स्टामेन्सहरू। त्यस्तोलाई भन्छ इपिपेटलस। एउटा इम्पोर्टेन्ट टर्म छ इपिपेटलस भनेको, वेयर द स्टामेन्स आर एट्याच टु द पेटल। स्टामेनमा के टर्महरू अहिलेसम्म आयो भन्दाखेरि स्टामेन 5 छ भन्ने कुरा आयो, र त्यो 5 वटा स्टामेन्सहरू चाहिँ के छ भन्दाखेरि यो पेटलसँग टाँसिएको छ, पेटलले बनाएको टिपसँग भित्रभित्रै टाँसिएको हुन्छ। त्यसलाई इपिपेटलस भन्ने एउटा इम्पोर्टेन्ट टर्म छ। र त्यो स्टामेनको चाहिँ टाउकोहरू चाहिँ, टाउको भन्नाले त्यसलाई अब स्टामेनमा 2टा पार्टहरू हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ। एउटा स्टामेनमा हेऱ्यो भने जेनरली 2टा पार्ट्सहरू हुन्छ। यो एउटा स्टामेन भयो, स्टामेन माथिको हेड जस्तो स्ट्रक्चरलाई एन्थर भन्छ र मुनिको स्टक जस्तोलाई फिलामेन्ट भन्छ। अब यस्तो यो एउटा स्टामेन हो। यस्तो स्टामेनहरू 5 वटा हुन्छ र त्यसको माथिपट्टिको स्ट्रक्चर चाहिँ सबैको जोडिया हुन्छ। जस्तै कि यो एउटाको भयो, अर्कोको भयो, अर्कोको भयो। सो 5 वटाको माथिको स्ट्रक्चर चाहिँ जोडिएको हुन्छ र मुनिपट्टिको फिलामेन्टहरू चाहिँ फ्री भएको हुन्छ। यसरी यहाँले देख्न सक्नुहुन्छ, यो माथिको एन्थरहरू मैले फ्युज भएको जस्तो बनाएँ र फिलामेन्ट चाहिँ फ्री भएको बनाएँ। एक्ज्याक्टली यस्तै हुन्छ यहाँनिर। यसलाई सिन्जेनेसियस भन्छ, सिन्जेनेसियस स्टामेन्स भन्छ, वेयर द एन्थर अफ अल स्टामेन्स आर फ्युज्ड बट देयर फिलामेन्ट्स आर फ्री। यो फिलामेन्ट चाहिँ फ्री हुन्छ, यो एन्थर चाहिँ फ्युज भएको हुन्छ सबैको। सो यस्तो खालको स्टामेन्स पाइन्छ, सिन्जेनेसियस स्टामेन्स भन्छौँ हामी यसलाई। र यहाँ पनि देख्न सक्नुहुन्छ कि यो ओभरीदेखि माथि छ, ओभरीदेखि मुनि त केही पनि छैन यहाँनिर। जति स्ट्रक्चर छ ओभरीदेखि माथि छ। सो यहाँ पनि के भयो, स्टामेन्स अथवा एन्ड्रोसियम चाहिँ के भयो, सुपेरियर भयो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र यो स्टामेन्सहरू के हुन्छ भन्दाखेरि 5 वटा पेटल छ, 2टा पेटलको बिचबाट निक्लेको हुन्छ। मानिलिनु अब मैले यहाँहरूलाई यसरी देखाएँ, यो एउटा पेटल, यो अर्को पेटल, अनि 2टा पेटलको बिचबाट चाहिँ यसरी भित्रभित्रै, पेटलहरूको भित्रभित्रै यसरी मानिलिउँ न, यो मार्कर भनेको चाहिँ स्टामेन भयो, यो चाहिँ पेटलहरू भयो। 5 वटा मात्रै, यो 2टा पेटल भयो। मेरो 2टा हात भनेको 2टा पेटल बनाऊ। यो ट्युबमा कोरोलासँग अथवा पेटलसँग यो स्टामेन टाँसिएको छ अथवा यो मार्कर टाँसिएको छ जस्तो बनाएँ। र 2टा पेटलको बिचमा यसरी होइन, जस्तो कि यहाँ हेऱ्यो भने चाहिँ ठ्याक्कै पेटलसँग यस्तो ठ्याक्कै अपोजिट जस्तो भयो। यहाँ चाहिँ के भयो, अल्टरनेट जस्तो भयो। 2टा पेटलको बिचमा यसरी टाँसिएको हुन्छ। भनेको मैले बताउन खोजेको स्टामेन्स आर अल्टरनेट टु पेटल, त्यो क्यारेक्टर पनि हामी यहाँ देख्न सक्छौँ। र स्टामेनमा 2टा लोब हुन्छ, बाई लोब्ड हुन्छ। प्रत्येक स्टामेनलाई यदि हामीले छुट्याएर हेऱ्यौँ भने चाहिँ त्यसमा 2टा लोबहरू हुन्छ। एउटा लोब यो भयो, अर्को लोब यो, एन्थरको 2टा लोब हुन्छ। त्यसलाई हामी बाइलोब्ड भन्छौँ अथवा डाइथेकस भन्ने टर्म छ। र यो स्टामेनमा भनेको यो एन्थरमा फिलामेन्टहरू चाहिँ एन्थरको फेदमा टाँसिया हुन्छ। जस्तो यहाँ मैले देखाइरहेको छु, यो एन्थर भयो, बाइलोब्ड एन्थर, र त्यसको फेदमा यसरी फिलामेन्ट टाँसिएको छ भने त्यसलाई बेसिफिक्स्ड भन्ने गर्छौँ हामी। बेसिफिक्स्ड भनेको वेयर द filament is fixed or attached at the base of anther. एन्थरको फेदमा फिलामेन्टहरू टाँसिन्छ। सो यस्तो खालको कन्डिसनहरू यहाँ हामी देख्न सक्छौँ। तर यो त्यति धेरै क्लियर भएन यहाँनिर, किनभने यो हामीले यसलाई यसरी ह्यान्ड लाइट्समा राखेर हेर्नुपर्ने हुन्छ। असाध्यै सानो भयो भने चाहिँ यो डिसेक्टिभ माइक्रोस्कोप भयो। यो डिसेक्टिभ माइक्रोस्कोपमा हामीले यसरी राखौँ। यदि कुनै पनि पार्ट्स हामीले डिस्क्रिप्सन गर्दाखेरि देखिएन भने यस्तो डिसेक्टिङ माइक्रोस्कोपको युज गर्न सकिन्छ। यो अब यहाँ यो स्लाइड भनेकै यसको स्टेज हो। अनि यसलाई यसरी राख्ने, ठिक ठाउँमा राख्ने। अनि खेरि यो भनेको चाहिँ लेन्स भयो। अनि यो लेन्सलाई यसरी तलमाथि बनाएर यो
नब छ रोटेटिङ नब यसलाई यसरी रोटेटिङ गरेर हेर्ने अनि यसले त्यहाँ भएको स्ट्रक्चरलाई ठुलो बनाइदिन्छ अनि खेरि देख्न सकिन्छ सो यसरी हामी त्यहाँ भएको यदि स्ट्रक्चर देखिएन भने पनि यसरी आँखाले देखेन नेकेड आइजले देखेन भने पनि हामी यो विथ द हेल्प अफ डिसेक्टिङ माइक्रोस्कोप वी क्यान काउन्ट द नम्बर अफ स्टेमेन्ट्स वी क्यान सी द पोजिसन अफ एन्थर एन्ड देयर फिक्सेसन यो सब कुराहरू हामी यहाँ क्लियरली देख्न सक्छौँ सो हामीहरूले जहिले पनि टेक्सोनोमीको एक्सपेरिमेन्ट गर्दाखेरि डिसेक्टिङ माइक्रोस्कोप छेउमै राख्नुपर्ने हुन्छ ससानो स्ट्रक्चरहरू हेर्नको लागि यो युज गरिन्छ सो यसरी हामी एन्थरको स्टडी गर्न सक्छौँ त्यस पछाडि रह्यो गाइनोसियम अब गाइनोसियम यहाँलाई म देखाउँ यो गाइनोसियम पनि ठ्याक्कै अघिको जस्तै म एउटा एक्सप्लोर लिएर गर्छु ओभरी त मैले देखाइसकेँ जस्तै कि गाइनोसियममा पनि 3टा पार्ट्सहरू हुन्छ यहाँ अघि बताएकै कुरा हो यो मैले यो उसमा रेफ्लोरेड जस्तै हुन्छ ठ्याक्कै रेफ्लोरेड जस्तै हुन्छ गाइनोसियम यस्तो माथिको स्टिगमा वाइ सेपको हुन्छ बाइफिट हुन्छ अनि खेरि अलिक लामो सिङ्गल थ्रेड जस्तो एउटा स्टाइल हुन्छ र ओभरी चाहिँ यस्तो इलङ्गेटेड ओभरी हुन्छ यस्तो खालको ओभरी हुन्छ यो भयो स्टिगमा यो स्टाइल भयो र ओभरी यो कुरालाई पनि हामीले त्यति क्लियर देखेन भने यहाँ हामी सबै कुराहरू हटाएर हेर्न सक्छौँ जस्तो कि यो फ्लावरमा अब हामीलाई अरू कुराहरू चाहिएन खालि यो गाइनोसियम मात्रै चाहिएको हुनाले अरू कुराहरू हटाउने अनि फेरि गाइनोसियमलाई मात्रै राख्ने अनि त्यसलाई चाहिँ यहाँनिर राखेर हामी त्यसको स्ट्रक्चर स्टडी गर्न सक्छौँ सो यसरी गाइनोसियम हेऱ्यो भने गाइनोसियम रेफ्लोरेड र डिस्क फ्लोरेडको एक्ज्याक्टली सेम हुन्छ केही फरक छैन जस्तो कि यहाँ मैले अलिकति देखाएँ यहाँ एउटा स्ट्रक्चर यहाँहरूले हेर्नु होला यहाँ मैले त्यो च्यातेपछि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा सानो वाइ जस्तो स्ट्रक्चर टुप्पामा वाइ जस्तो भएको स्ट्रक्चर छ यस्तै खालको चिरिएको जस्तो अलि सायद देख्नुहुन्छ कि यहाँहरूले अलिकति म यसलाई नजिक ल्याएर ठुलो बनाउन खोजिरहेको छु माथितिर हेऱ्यो भने अलिकति यस्तो स्प्लिट भएको जस्तो स्ट्रक्चर देखिन्छ हो त्यही हो स्टिकमा भनेको त्यस पछाडि मुनि एउटा सानो थ्रेड जस्तो देखिन्छ त्यो स्टाइल अनि यहाँले त्यो पोर्सन चाहिँ यो मुनिको हो जस्तो कि यो पोर्सन चाहिँ ठ्याक्कै यहाँ देखेको स्ट्रक्चर यो माथिको स्टिगमा स्टाइल यो मुनिको कालोसँग टाँसिएको हुन्छ ओभरीसँग टाँसिएको हुन्छ त्यसकारण गाइनोसियममा स्टिगमा स्टाइल ओभरी यसरी 3टा पार्ट्सहरू हुन्छ र यसको डिस्क्रिप्सन मैले अघि बताइसकेँ ठ्याक्कै रेफ्लोरेडको डिस्क्रिप्सनसँग मिल्छ केही फरक हुँदैन यो कुरा मैले फेरि दोहोऱ्याउन खोजिनँ अब म लास्टमा यहाँलाई यो फ्लावरको फ्लोरल फर्मुला र फ्लोरल डायग्रामहरूको बारेमा कुरा गर्छु अब म यहाँलाई यो डिस्क फ्लोरेडको फ्लोरल फर्मुला के हो भनेर यहाँलाई बताउँछु हुन त यो डिस्क्रिप्सनबाटै निक्लिने यो फ्लोरल फर्मुला कुनै नयाँ कुरा होइन जस्तो कि फ्लोरल फर्मुला जहिले पनि सुरुमा हामीले अघि पनि बताइसकेँ ब्र्याक्टिएट हुन्छ कि इब्र्याक्टिएट हुन्छ लेख्नुपर्छ मैले सुरुको फ्लावरको डिस्क्रिप्सन गर्दा यहाँलाई सम्झना छ भने इब्र्याक्टिएट हुन्छ भनेको थिएँ त्यही भएर EBR भन्ने लेख्नुपर्ने भयो त्यस पछाडि एक्टिनोमर्फिक हो कि जाइगोमर्फिक यो कुरा लेख्नुपर्ने हुन्छ र यो फ्लावर यो डिस्क फ्लोरेड चाहिँ एक्टिनोमर्फिक भएको हुनाले यहाँ हामीले यस्तो सर्कल दिने सर्कलभित्र अनिखेरि क्रस गर्ने यस्तो खालको प्लस जस्तो सिम्बल हामी दिन्छौँ सो जाइगोमर्फिक भयो भने चाहिँ हामी यस्तो पर्सेन्टेज दिन्छौँ यो कुरा मैले अघि बताइसकेँ रेफ्लोरेड जाइगोमर्फिक हुन्छ र डिस्क फ्लोरेड चाहिँ एक्टिनोमर्फिक हुन्छ जसको सिम्बल यस्तो हुन्छ त्यस पछाडि अब फ्लावर बाइसेक्सुअल हो कि युनिसेक्सुअल यो कुरा लेख्नुपर्ने हुन्छ सर मैले यहाँलाई बताइसकेँ एन्ड्रोसियम पनि हुन्छ र गाइनोसियम पनि हुन्छ त्यही भएर बाइसेक्सुअल हुनको लागि चाहिँ अब बाइसेक्सुअलको सिम्बल लेख्नुपर्छ यो भनेको चाहिँ स्टामेन भएको यो भनेको चाहिँ गाइनोसियम भएको अथवा कार्पेल भएको सो यो भनेको चाहिँ बाइसेक्सुअलको सिम्बल भयो यहाँ एरो जस्तो हुन्छ त्यस पछाडि हाम्रो क्यालिक्स लेख्नुपर्ने हुन्छ क्यालिक्सको के भन्ने टर्म अथवा सिम्बलहरू आउँछ क्यालिक्सलाई के भनिन्छ क्यालिक्सलाई अघि मैले बताए जस्तै ठ्याक्कै रेफ्लोरेडको जस्तै हुन्छ 2 to 3 प्यापस भन्छौँ हामी जोडिएको हुन्छ जसलाई हामी प्यापस भन्छौँ मैले यसरी लेखेँ PAPPUS प्यापस त्यस पछाडि कोरोला भन्ने आउँछ क्यालिक्सदेखि भित्र गयो भने कोरोला यहाँनिर हामी देख्छौँ 5वटा देख्छौँ 5वटा हुन्छ पेटल 5वटा हुन्छ 5वटा पेटलहरू जोडिएको हुन्छ भनेर मैले बताएँ यो 5 लेख्नुको कारण पेटल 5 थियो कोरोलामा पेटल 5वटा थियो र तिनीहरू जोडिएको छ जोडिएपछि यसरी ब्र्याकेट दिने भनेर मैले यहाँले बताएँ यसले फ्युज भएको कन्डिसन बताउँछ ग्यामो भन्ने कन्डिसन बताउँछ त्यस पछाडि आउँछ एन्ड्रोसियम रेफ्लोरेडमा थिएन 0 लेखेको थियो हामीले यहाँ चाहिँ स्टामिन्सहरू 5वटा भएको हुनाले यसरी
5वटा स्टामेन्सहरु लेख्नुपर्ने हुन्छ स्टामेन्स 5 त्यही भएर यहाँ मैले एन्डोसियमको पनि 5 लेखेँ र तिनीहरु जोडिएको हुनाले यहाँनेरि टुप्पो जोडिएको हुनाले यहाँ मैले ब्र्याकेट दिएँ अनि यो एन्डोसियम अथवा स्टामेन्सहरु चाहिँ कोरोलाको टिपमा टाँसिएको थियो जसलाई इपिपेटलस भनिन्थ्यो त्यो इपिपेटलस भयो भने हामीले यस्तो खालको आर्क जस्तो यो कोरोला र एन्डोसियमलाई जोड्ने गरी एउटा आर्क जस्तो बनाउनु पर्ने हुन्छ यसले इपिपेटलस भएको अथवा स्टामेन्स अथवा एन्डोसियमहरु कोरोलामा टाँसिएको भन्ने कुराहरु बताउँछ त्यसपछि रह्यो गाइनोसियम गाइनोसियमको सिम्बल भनेको जी हुन्छ र गाइनोसियम मैले अहिले डिस्क्रिप्सन गरिन मैले के बताएको थिएँ भन्दाखेरि रे फ्लोराइड जस्तै हुन्छ भनेको थियो त्यसकारण रे फ्लोराइडमा दुईटा कार्पेल थियो कार्पेल 2 थियो र तिनीहरु सिन कार्पस थियो यसरी ब्र्याकेटमा थियो र ओभरी सुपेरियर इन्फेरियर थियो त्यही भएर लाइन हामीले माथि दिनु पर्थ्यो यसरी यसरी लाइन माथि दिनुपर्ने हुन्छ लाइन माथि किन दिनुपर्छ भन्दाखेरि ओभरी इन्फेरियर भयो भने तलतिर भयो भने लाइन माथि दिनुपर्ने हुन्छ यो गाइनेसियम ठ्याक्कै रे फ्लोराइडको जस्तै गाइनेसियम हुन्छ सो अहिले मैले यहाँहरुलाई फ्लोराइड फर्मुला डिक्स फ्लोराइडको फ्लोराइड फर्मुलाहरु बनाएर देखाएँ अब यहाँलाई एउटा लास्टमा फ्लोरल डायग्राम बनाएर देखाउँछु जस्तो फ्लावरको सबैभन्दा बाहिरपट्टि ब्र्याक्ट भयो भने बिआर लेखेको हुन्छ तर यहाँ हाम्रो चाहिँ के भयो भन्दाखेरि इबिआर भएको हुनाले हामीले त्यो फ्लावरको जुन स्ट्रक्चर हुन्छ डायग्राम हुन्छ त्यसको बाहिरपट्टि अथवा तलपट्टि पिआरको ब्र्याक्टिएटको स्ट्रक्चर बनाउनु परेन इबिआर छ त्यसपछि एकैचोटि हामीले क्यालिक्समा जाने अनि क्यालिक्सको स्ट्रक्चर योभन्दा अगाडि मैले बताइसकेका थिएँ क्यालिक्स यो रे फ्लोराइड र डिक्स फ्लोराइडको सेम हुन्छ मैले यहाँ फेरि एकचोटि यहाँलाई यो क्यालिक्सको स्ट्रक्चरलाई यसो सम्झाउन खोजेँ क्यालिक्सको नम्बर ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ हुँदैन यहाँलाई मैले यो कुरा अगाडि योभन्दा अगाडि पनि बताइसकेको छ जस्तै कि मैले एउटा रिङ जस्तो बनाएँ यहाँले देख्न सक्नुहुन्छ र जम्मा कतिवटा क्यालिक्स छ भन्दाखेरि कहिलेकाहीँ बढ्न पनि सक्छ घट्न पनि सक्छ त्यसकारण मैले यहाँ अहिलेलाई चाहिँ जम्मा 3टा क्यालिक्स बनाएँ क्यालिक्स बनाउँदाखेरि यस्तो आर्क जस्तो बनाउने र चुच्चो बनाउने भनेर मैले बताएको थियो यसरी हामी बनाउन सक्छौँ यो एउटा भयो अनि अर्को पनि यस्तै हुन्छ मैले यस्तै खालको बनाएँ अर्को एउटा क्यालिक्स बनाएँ मानिलिउँ दुईटा बनाएँ अब म यहाँ अर्को एउटा बनाउँछु यहाँहरुले देख्न सक्नुहुन्छ 3 क्यालिक्सहरु मैले यहाँ बनाएर देखाएँ तीनटा किनभने हामीले 2 to 3 लेखेको छ र जोडिएको हुन्छ भने चाहिँ यहाँ पनि जोडिएको छ यदि जोडिएको छैन यो ब्र्याकेट छैन भने हामीले यहाँ पनि जोड्नु हुँदैन हामीले यो कुरा विचार गर्नुपर्ने हुन्छ र यो ठूलो एरिया खाली रह्यो किनभने यो ठ्याक्कै फिक्स नभएको हुनाले हामीले यो एरियालाई यतिकै खाली राखेको कहिलेकाहीँ नम्बर बढ्न पनि सक्छ नहुन पनि सक्छ त्यसपछि रह्यो पेटल पेटल 5 वटा हुन्छ भनेर मैले यहाँलाई बताइसकेँ यही 5 वटा पेटलहरु म यहाँलाई बनाएर देखाउँछु जस्तै कि यहाँ म सुरु गरेँ यो एउटा पेटल भयो मानिलिउँ यो अर्को पेटल भयो यहाँ म अर्को पेटल बनाउँदै छु 3टा यहाँ अर्को पेटल छ 4 वटा अनि यहाँ अर्को पेटल छ 5 वटा यहाँहरु देख्न सक्नुहुन्छ 5 पेटल्सहरु अनि 5 वटा पेटलहरु मैले सिधा सिधा बनाएको छु यस्तो गरेर बनाए किनभने भल्भे डिस्ट्रिब्युसन थियो र यिनीहरु जोडिएको थियो जोडिएको हुँदाखेरि कहिलेकाहीँ हामी यस्तो पनि गर्न सक्छौं यसरी जोडिएको स्ट्रक्चरलाई र पेटललाई बनाउँदाखेरि हामीले यस्तो खालको आर्क जस्तो बनाउनु पर्छ र ब्लन्ट बनाउनु पर्छ भनेर यहाँलाई मैले अघि बताइसकेको छ यहाँ चुच्चो बनाउने क्यालिक्समा र कोरोलामा चाहिँ अलिकति त्यस्तो चुच्चो नबनाउने यो भयो मैले अहिले 5 वटा पेटल्सहरु बनाएर देखाएँ र यसलाई हामी सेट गर्न पनि सक्छौं मैले अघि बताइसकेको छ पेटललाई हामी सेट गर्न पनि सक्छौं किनभने सेट गर्नुको मतलब यिनीहरु कलर्ड हुन्छ भन्ने कुरा हो यस्तो खालको 5 petals एन्ड गामा पेटलस यहाँ मैले जोडेको कारण के भने गामा पेटलस अब रह्यो क्यालिक्स बनाएँ मैले कोरोला बनाएँ अब स्टामेन बनाउनु छ भने सबैभन्दा बाहिर क्यालिक्स त भयो त्यसपछि कोरोला भयो अब एन्डोसियममा स्टामेन्स बनाउनु छ स्टामेन्स 5 वटा छ यहाँ हाम्रो फर्मुलाले देखाउँछ 5 वटा छ र त्यसको एन्थरहरु फ्युज भएको छ र ठ्याक्कै अल्टरनेट छ भनेर मैले यहाँहरुलाई अघि देखाइरहेको थिएँ दुईटा पेटलको बीचबाट निक्लेको हुन्छ एउटा यहाँबाट निक्लेको हुन्छ अर्को यहाँबाट निक्लेको हुन्छ यो अर्को यहाँबाट निक्लेको हुन्छ ल यसरी यो लाइनले के देखाउँछ भन्दाखेरि इपिपेटलस भन्ने देखाउँछ भनेको स्टामेन्सहरु यहाँ स्टामेन बनाउँछु यहाँ मैले बनाएको छैन स्टामेन्सहरु यो पेटलसँग फ्युज भएको भनेर बताउँछ त्यसलाई इपिपेटलस भन्ने एउटा टर्म मैले यहाँहरुलाई बताएको थिएँ इपी पिई
TALOUS इपिपेटलस भनेको पेटलबाट माथि स्टामेन्सहरू टाँसिएको इपिपेटलस भनेको इपी भनेको माथि अफ द पेटल्स पेटलदेखि माथि अथवा पेटलसँग टाँसिएको स्टामेन्सहरू बनाउने हो अब यहाँ स्टामेन्सहरू बनाउनुपर्छ त्यो स्टामेन्सको एन्थरहरू के भएको हुन्छ भन्दाखेरि फ्युज भएको हुन्छ यहाँलाई थाहा छ त्यसलाई सिनजेनेसियस भन्छ अघि मैले बताइसकेको छ यो एन्थरको स्ट्रक्चरहरू फ्युज भएको हुन्छ फिलामेन्ट चाहिँ फ्री हुन्छ यहाँ अब हामीले यसरी एन्थरहरू फ्युज भएको बनाउनु एन्थर बनाउँदाखेरि यस्तो खालको स्ट्रक्चर बनाउनु पर्ने हुन्छ यो एउटा एन्थर भयो यसलाई देखाउँ यहाँ यो अर्को एन्थर भयो जम्मा 5 वटा एन्थर बनाउनु पर्ने भयो यो अर्को एन्थर भयो 3टा त्यस पछाडि यहाँ हेरौँ यो अर्को एन्थर भयो 4 वटा र अर्को एन्थर यहाँ यसरी हामी बनाउन सक्छौँ यो 5 वटा एन्थरहरू यहाँ मैले देखाएँ र तिनीहरू जोडिएको छ एक आपसमा जोडिएको छ एन्थरमा किनभने यो सिनजेनेसियस थियो सिनजेनेसियस मैले यहाँहरूलाई देखाएको छु यहाँनिर त्यही जोडिएको हुनाले यहाँ पनि मैले यो टच भएको बनाएँ र यिनीहरूलाई यहाँ पनि टच गराएँ किन भन्दाखेरि इपिपेटलस यो स्टामेन्सहरू योसँग एट्याच भएको छ र अल्टरनेट पनि बनाएँ मैले किन भन्दाखेरि यो दुईटा पेटलको बिचबाट यो एउटा एन्थरहरू निक्लेको बनाएँ अनि लास्टमा अब हामीले गाइनोसियम बनाउनु पर्ने हुन्छ गाइनोसियम बनाउँदाखेरि मैले अघि रेफ्लोरेटमै सिकाइसकेको छ कि टिएसएफ ओभरीको स्ट्रक्चर टिएसएफ ओभरी बनाउँदा जस्तो देखिन्छ त्यही स्ट्रक्चरहरू यहाँ बिचमा लगेर राखिदिनुपर्छ यसरी यहाँले देख्न सक्नुहुन्छ अघि नै बताइसकेको कुरा हो यो यसरी यो भनेको चाहिँ गाइनोसियम भयो अब लास्टमा यो चाहिँ अब यो फ्लावर के भयो भन्दाखेरि यो चाहिँ हाम्रो रेफ्लोरेट भयो सरी डिस्फ्लोरेट भयो DISC डिस्फ्लोरेट भयो डिस्फ्लोरेट चाहिँ के हुन्छ भन्दाखेरि एक्टिनोमर्फिक हुन्छ एक्टिनोमर्फिक भएको हुनाले यहाँनिर माथि हामीले यस्तो खालको सिम्बल राख्नुपर्ने हुन्छ यसले चाहिँ मदर एक्सिस देखाउँछ कहिलेकाहीँ यस्तो थोप्ला मात्रै दिने चलन पनि छ तर राम्रो चाहिँ के हो भन्दाखेरि यदि एक्टिनोमर्फिक फ्लावर हो भने मदर एक्सिसमा त्यही एक्टिनोमर्फिकै साइन राख्ने र जाइगोमर्फिक हो भने चाहिँ एउटा मात्रै लाइन राख्ने यसरी हामी फ्लोरल डायग्राम बनाउन सक्छौँ यो भनेको चाहिँ डिस्फ्लोरेट्स भयो सो यसरी हामी एउटा एन्जियोस्पर्मिक प्लान्टको डिस्क्रिप्सन गर्न सक्छौँ या मैले मेन कुराहरू मात्रै यहाँलाई बताएँ केही कुराहरू यहाँ अहिले छोडेको छ जस्तो कि पोलिनेसनको कुराहरू पनि हुन्छ त्यस पछाडि सिडको कुराहरू फ्रुटको कुराहरू पनि हुन्छ त्यो कुराहरू मैले यहाँ मेन्सन गरेको छैन त्यो पनि डिस्क्राइब गर्नुपर्ने हुन्छ मैले ठ्याक्कै फ्लावरसँग रिलेटेड कुराहरू मात्रै गरेँ खालि सिड पोलिनेसन र फ्रुटको कुराहरू चाहिँ मैले यहाँलाई अहिले बताएको छैन त्यो पनि हामीले त्यो फ्लोरल भनेको फ्लावरको डिस्क्रिप्सनमा लेख्नुपर्ने हुन्छ सो अहिले मैले यहाँहरूलाई के देखाएँ भन्दाखेरि एउटा मेरीगोल्डको एक्जाम्पल लिएर एउटा त्यो प्लान्टलाई कसरी डिस्क्राइब गर्ने यो कुराहरू सिकाएँ मैले एकचोटि फेरि छोटोमा समराइज गर्न खोजेँ कि एउटा प्लान्टलाई डिस्क्राइब गर्नु पर्यो कुनै एउटा फ्लावरिङ प्लान्टलाई डिस्क्राइब गर्नु पर्यो भने त्यो प्लान्टको ह्याबिट्याटदेखि लिएर ह्याबिट पनि लेखेर अनि त्यसको रुट कस्तो स्टेम कस्तो लिफ कस्तो अनि के अरे फ्लावरको एरेन्जमेन्ट कस्तो फ्लावर कस्तो त्यसको क्यालिस कस्तो एन्ड्रोसियम गाइनोसियम सबै अनि त्यसको सिड कस्तो त्यसको फ्रुट कस्तो त्यसको पोलिनेसन कस्तो सब कुराहरू डिस्क्राइब गरिसकेपछि मात्रै त्यसको कम्प्लिट डिस्क्रिप्सन हुन्छ र त्यति गरिसकेपछि हामीले यो फ्लोरल फर्मुला यसरी लेख्नुपर्ने हुन्छ र फ्लोरल डायग्राम बनाउनु पर्ने हुन्छ यो मेरीगोल्डमा चाहिँ के भयो भन्दाखेरि हामीले दुईटा फ्लावरको डिस्क्राइब गर्यो सबै प्लान्टहरूमा यस्तो दुईटा फ्लावरहरू हुँदैन यो कम्पोजिटिभ फ्यामिलीमा पर्ने जस्तै कि सनफ्लावर भयो यो मेरीगोल्ड भयो यी प्लान्टहरूमा चाहिँ दुई खालका फ्लावरहरू हुन्छन् रेफ्लोरेट र डिस्फ्लोरेट त्यही भएर हामीले डिस्क्रिप्सन पनि फ्लावरको दुईटा गऱ्यौँ त्यस पछाडि क्यालिस्कोरोला एन्ड्रोसियम गाइनोसियम अनि फ्लोरल फर्मुला फ्लोरल डायग्राम पनि छुट्टै भयो रेफ्लोरेटको छुट्टै भयो डिस्फ्लोरेटको छुट्टै भयो अरू फ्यामिलीको प्लान्टहरूमा चाहिँ यस्तो खालको दुई खालको फ्लोरल फर्मुला दुई खालको फ्लोरल डायग्राम दुई खालको डिस्क्रिप्सन यस्तो हुँदैन यो चाहिँ कम्पोजिटिभ फ्यामिलीको क्यारेक्टर भएको हुनाले यसमा हामीले दुईटै फ्लावरलाई रेफ्लोरेट र डिस्फ्लोरेट दुईटैलाई हामीले डिस्क्राइब गरेर यहाँलाई बतायौँ सो यसरी हामीले युजिङ डिफ्रेन्ट ट्याक्सोनोमिक टर्म्स अथवा सेमी टेक्निकल टर्म्स भन्छौँ त्यसलाई युज गरेर डिस्क्राइब गर्नुपर्ने हुन्छ र त्यसै अनुसार फ्लोरल फर्मुला बनाउनु पर्ने हुन्छ र फ्लोरल फर्मुला अनुसार फ्लोरल डायग्राम बनाउनु पर्ने हुन्छ सो अब म आज यहाँहरूलाई बायोडाइभर्सिटी अन्तर्गत यो एउटा ब्रायोफाइटामा पर्ने मार्केन्सिया भन्ने प्लान्टको भेजिटेटिभ र रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा केही जानकारी दिन गइरहेको छु यहाँले मैले एउटा यो पेटी डिसमा एउटा प्लान्ट राखेको देख्नुहुन्छ
यो प्लान्टलाई हामी मार्केन्सिया भन्छौँ। यहाँहरूले कतै हिँड्दाखेरि बाटामा अथवा कतै फिल्डमा जाँदा अथवा कहीँ भिजिटमा जाँदाखेरि अलिक चिसो ओसिलो ठाउँमा यस्तो टाँसिएको देख्न सक्नुहुन्छ। त्यो मार्केन्सिया हो। न त अरू प्लान्टहरू पनि त्यस्तो ठाउँमा उम्रिन्छ, तर त्यही मध्ये मार्केन्सिया पनि हुन सक्छ। सो यसरी यो मैले यहाँ वाच ग्लासमा पेटेडिसमा राखेँ। तर यो चाहिँ कस्तो हुन्छ भने माटोमा, चिसो माटोमा, खोलाको छेउछेउमा, कुवाहरूको छेउछेउमा, अलिअलि पानी चुहिराख्ने ठाउँमा अथवा ओसिलो चिसो भित्ताहरूमा, एकदम पुरानो इँटाको पर्खालहरूमा यसरी नै टाँसिराखेको हुन्छ। जस्तै कि मैले यसलाई यहाँ राखेँ, यो यतातिर फर्कायो भने माटो छ, यो सपोज यो भुइँ हो भने यो भुइँमा यसरी नै उम्रिराखेको हुन्छ, अथवा भित्तातिर, यो मेरो हात भित्ता हो भने यसरी भित्तामा टाँसिराखेको हुन्छ। यसरी यहाँ थुप्रै मार्केन्सियाहरू छ। यहाँले देख्न सक्नुहुन्छ अलिकति ग्रिन कलरको स्ट्रक्चरहरू यहाँ माथि छ। थुप्रै निक्लेको हुनाले ठ्याक्कै एउटा कति हो भनेर यत्तिकै हेर्दा छुट्याउन गाह्रो हुन्छ। यस्तो खालको उम्रिने ह्याबिटलाई हुन्छ ग्रिगेरियस ह्याबिट भन्छ। ग्रिगेरियस भनेको चाहिँ दे आर फाउन्ड इन ग्रुप। एउटा मात्रै मार्केन्सिया कहीँ खोज्यो भने अलिक भेट्न गाह्रो हुन्छ। जहाँ भेटिन्छ यिनीहरू ग्रुपमा हुन्छ, धेरै हुन्छ। अहिले मैले यहाँहरूलाई यो मार्केन्सिया कहाँ पाइन्छ र कसरी हेर्ने भन्ने कुराहरू मैले देखाएँ, कसरी चिन्ने भन्ने कुराहरू देखाएँ। र अब यसको एउटा प्लान्टलाई मैले निकालेर हेरेँ भने त्यो कस्तो देखिन्छ भन्ने कुराहरू गर्छु। जस्तो कि म यहाँहरूलाई एउटा प्लान्ट यसैबाट निकालेर देखाउँछु। जस्तै कि मैले धेरै मिसिएको छ भने एउटा मार्केन्सिया भनेको चाहिँ अलिकति अर्को स्ट्रक्चरमा हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो देखिन्छ। एउटा मार्केन्सियाको स्ट्रक्चर भनेको चाहिँ यस्तो देखिन्छ। यहाँहरूलाई मैले देखाइरहेको छु। यो फ्ल्याट हुन्छ, चेप्टो हुन्छ। यो प्लान्ट एकदम चेप्टो खालको हुन्छ। यस्तो चेप्टो खालको स्ट्रक्चर भएकोलाई हामी डोर्सो भेन्ट्रली फ्ल्याट एन्ड स्ट्रक्चर भन्छौँ। सो यसको बडीलाई हामी थ्यालस भन्छौँ। थ्यालस भन्नुको मतलब के हो भन्दाखेरि यो प्लान्ट त प्लान्टै हो, किङडम प्लान्टैमा पर्छ, तर यसको रुट स्टेम लिफहरू चाहिँ हुँदैन यो प्लान्टको। त्यही भएर यसलाई हामी थ्यालस भन्छौँ। हेर्दाखेरि थ्रेड जस्तो छैन, तर इट्स बडी इज अल्सो कल्ड थ्यालस। र यो थ्यालस कस्तो छ यो कुरा म गर्दै थिएँ। यो डोर्सो भेन्ट्रली फ्ल्याट एन्ड चेप्टो छ र यसको ब्रान्च हुन्छ, यो ब्रान्चिङ हुन्छ, वाइ सेपमा ब्रान्चिङ हुन्छ। यस्तो तरिकाले ब्रान्चिङ भइरहेको छ। यसका ब्रान्चहरू यहाँ देख्न सक्नुहुन्छ, वाइ सेपमा ब्रान्चिङ भएको हुन्छ। र अब एकातिर डोर्सल साइड भयो, जस्तो कि यो त माटोमा टाँसिया हुन्छ, माटोमा टाँसियातिर भेन्ट्रल भयो, र माटोदेखि माथिको चाहिँ के भयो डोर्सल साइड भयो। यसको डोर्सल र भेन्ट्रल साइड हुन्छ। जस्तो म यहाँहरूलाई फेरि देखाउँछु। यो सपोज यो माटोमा टाँसिएर यसरी बसेको छ भने यो माथितिर डोर्सल साइड अनि मुनितिर भेन्ट्रल साइड। र अब डोर्सल साइडमा हेऱ्यो भने चाहिँ यसको कति लम्बाइ हुन्छ यो पनि म बताउँछु। यसको लम्बाइ नै यति हो। म जति देखाइरहेको छु त्यति नै हो। प्लान्टको लेन्थ भनेको एराउन्ड 2 to 3 सेन्टिमिटर मात्रै हुन्छ। अलिक धेरै राम्ररी बढ्न पायो भने 3 सेन्टिमिटर जति हुन्छ, नभए 1 देखि 2 सेन्टिमिटर त्यति मात्रै हुन्छ यसको लम्बाइ भनेको। अब यहाँ हेर्दाखेरि चाहिँ धेरै देखियो, किनभने धेरै मार्केन्सियाहरू माटोमा गुजुमुजु भएर निक्लिरहेको छ। त्यही भएर एकदम ठुलो हो कि जस्तो देखिन्छ, त्यस्तो हुँदैन। एउटा मार्केन्सिया भने चाहिँ यति मात्रै हुन्छ। अब यसको डोर्सल साइडमा के हुन्छ भनेको माथितिर के हुन्छ भन्ने कुरा गर्छु। एकदम डार्क ग्रिन कलरको हुन्छ। हामीले यो मार्केन्सिया कुनै ठाउँमा भेट्यौँ भने हेर्दाखेरि एकदमै गाढा हरियो रङको हुन्छ र माथितिर चाहिँ एक खालको लाइन जस्तो देखिन्छ, एउटा बल पेनले कोरेको जस्तो देखिन्छ। त्यसलाई मिड रिब भन्छ। जस्तै कि म यहाँलाई अर्को एउटा स्ट्रक्चर निकालेर देखाउने प्रयास गर्छु। जस्तै कि यहाँहरू हेर्नु होला, यहाँ पनि त्यस्तै छ। यो पनि एउटा मार्केन्सिया भयो। यहाँ बडी देख्न सक्नुहुन्छ, वाइ सेपको बडी देख्न सक्नुहुन्छ। यहाँ बिचमा एउटा लाइन देख्न सक्नुहुन्छ। यहाँहरूले कालो कालो एउटा लाइन, यो जुन थ्यालस छ, थ्यालसको बिचमा एउटा लाइन देख्न सक्नुहुन्छ। एउटा सानो बल पेनले कोरेको जस्तो देखिन्छ, लाइन यसो धर्को तानेको जस्तो देखिन्छ। त्यसलाई मिड रिब भन्छ। त्यो डोर्सल साइडमा हुन्छ र त्यो मिड रिबको ठाउँमा चाहिँ ठाउँमा ससानो कप जस्तो देखिन्छ। अब यहाँनिर कपहरू त छ यहाँनिर। जस्तो कि मैले यहाँ अर्को स्ट्रक्चर एउटा देखाएँ र त्यहाँबाट यहाँहरूलाई अलिक नजिक ल्याएर त्यो कप देखाउने प्रयास गर्दैछु। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो थ्यालसको माथिपट्टि, म अलिक नजिक आएँ यहाँहरूको, यहाँ हेर्नुहोस् ल। यहाँनिर यो थ्यालस भयो भने यो दुईवटा ब्रान्चहरू भयो। यसको माथितिर एउटा सानो कप जस्तो स्ट्रक्चर छ। मैले अलिकति ढल्काएर देखाउन खोजेँ। यहाँ कप जस्तो स्ट्रक्चर छ टुप्पामा, यहाँ सानो कप जस्तो स्ट्रक्चर छ। सो डोर्सल साइडमा यस्तो ग्रिन कप लाइक स्ट्रक्चर हुन्छ, जसलाई गेम्मा कप भन्छौँ। यस्तै थुप्रै गेम्मा कपहरू देख्न सकिन्छ। र यता माटोतिर यो भुइँतिर हेऱ्यो भने चाहिँ थुप्रै राइजोइड्स र स्केल्सहरू देखिन्छ। मसिनो केस जस्तो स्ट्रक्चरहरू देखिन्छ, त्यसलाई राइजोइड्स भनिन्छ। र अरू स्केल्सहरू हुन्छ। म यहाँहरूलाई फेरि अर्को एउटा प्लान्टबाट देखाउने प्रयास गर्छु।
जस्तो कि यहाँहरू हेर्नु होला, जस्तो यहाँनिर जस्तो कि यो अलिकति पानीले भिजेको हुनाले राइजोट्सहरू नदेखिन सक्छ, किनभने पानीमा भिजिसकेपछि राइजोट्सहरू सबै एउटै डल्लो पर्छ, केसहरू जस्तै पानीमा भिजाएपछि केसहरू डल्लो परे जस्तै। त्यही भएर यहाँनिर यो भेन्ट्रल साइडमा हुन्छ र यही साइडमा यहाँ अलिकति क्लियर, यहाँले अलिकति यहाँ देखियो, जस्तो कि म यहाँलाई देखाउँ, यहाँनिर यो साइडमा हेर्नु भयो भने मसिनो हेयरहरू जस्तो देखिन्छ, हुन त यो पानीमा भिजिसकेको छ, नभए केस जस्तो हेयरहरू देखिन्छ, यसैलाई भन्छ राइजोट्स। र त्यही राइजोट्सको फेदमा चाहिँ मसिनो स्केलहरू हुन्छ, माछाको स्केलहरू जस्तो हुन्छ, त्यसलाई स्केल नै भन्छ। सो यसरी राइजोट्स र स्केल हुन्छ भेन्ट्रल साइडमा, र डोर्सल साइडमा चाहिँ कपहरू जस्तो देखिन्छ, मसिनो कपहरू हुन्छ, त्यसलाई गेम्मा कप भन्छ। सो यस्तो खालको स्ट्रक्चरहरू हुन्छ मार्केन्सियाको। त्यस पछाडि म यो मार्केन्सियाको मेल र फिमेलको अलिकति कुरा गर्छु। मार्केन्सियाको मेल र फिमेल प्लान्ट फरक हुन्छ, एउटै प्लान्टमा मेल र फिमेल हुँदैन, फरक फरक प्लान्टमा हुन्छ। सो फरक फरक प्लान्टमा मेल र फिमेल भयो भने त्यो प्लान्टलाई हामी डायोसियस प्लान्ट भन्छौँ। मार्केन्सिया इज डायोसियस, मेल प्लान्ट छुट्टै, फिमेल प्लान्ट छुट्टै। अब मेल र फिमेल कसरी छुट्टिन्छ भन्ने कुराहरू म यहाँलाई अलिकति देखाउँछु। जस्तै कि यो एउटा थालस भयो, यो थालसको एउटा ब्रान्च भयो, यो ब्रान्चबाट एउटा इरेक्ट स्ट्रक्चर, ठाडो एउटा थ्रेड जस्तो निक्लेको देखिन्छ। त्यो थ्रेडको स्ट्रक्चरको माथितिर एउटा फुल फुलेको जस्तो देखिन्छ, तर यो फुल होइन, यहाँ नझुकिनु होला, त्यस्तो खालको एउटा स्ट्रक्चर देखिन्छ, त्यसलाई हामी रेसेप्टेकल भन्छौँ। मेल प्लान्टमा पनि यस्तो खालको निक्लिन्छ, फिमेल प्लान्टमा पनि यस्तो निक्लिन्छ। तर मेल प्लान्ट हो भने चाहिँ यो माथिको जुन रेसेप्टेकल भने मैले, त्यसलाई अब मेल प्लान्ट हो भने मेल रेसेप्टेकल भन्नु पर्यो। त्यो मेल रेसेप्टेकल चाहिँ यस्तो कप जस्तो हुन्छ, मैले यहाँ हातमा देखाइरहेको छु, त्यो सानो छ, तर यसरी हेऱ्यो अलिकति माथितिर फर्केको कप जस्तो हुन्छ। अनिखेरि यदि फिमेल रेसेप्टेकल, फिमेल प्लान्ट हो भने त्यो रेसेप्टेकल चाहिँ यस्तो अम्ब्रेला सेपको हुन्छ, ड्रुपिङ स्ट्रक्चर यस्तो झुन्डेको। जस्तो कि मैले यहाँलाई देखाएँ, यो स्टक भनेको मानिलियो यो पिन हो, यो मानिलियो यो पिन हो, यो मानिलियो यो पिनलाई चाहिँ स्टक मानौँ, र यो माथिको मेरो हात चाहिँ अब रेसेप्टेकल भयो। र यदि फिमेल रेसेप्टेकल हो भने चाहिँ यस्तो खालको हुन्छ, अम्ब्रेला जस्तो झुन्डिरहेको हुन्छ, र मेल रेसेप्टेकल हो भने चाहिँ यसरी बसेको हुन्छ। यसरी रेसेप्टेकलको सेपलाई हेरेर हामी यो मेल हो कि यो फिमेल हो मार्केन्सिया भनेर हामी छुट्याउन सक्छौँ। यहाँ मेरो हातमा जुन रेसेप्टेकल देखिरहेको छु यो चाहिँ मेल रेसेप्टेकल हो, किनभने यो अम्ब्रेला जस्तो छैन। जस्तो कि म यहाँलाई अर्को पनि एउटा देखाउँछु, यहाँनिर अर्को पनि यहाँ फ्लोट भइराखेको छ पानीमा, यहाँ अर्को पनि छ, जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ यो रेसेप्टेकल पनि मेल रेसेप्टेकल भयो, यो पनि त्यस्तो अम्ब्रेला सेपको स्ट्रक्चरको छैन, यहाँ देख्न सक्नुहुन्छ मेल रेसेप्टेकल टुप्पामा। यो मेल रेसेप्टेकल अथवा फिमेल रेसेप्टेकल भनेको के हो भने यो चाहिँ सेक्स अर्ग्यान बोक्ने स्ट्रक्चर हो, यहाँभित्र सेक्स अर्ग्यानहरू हुन्छ। यो रेसेप्टेकल आफै सेक्स अर्ग्यान होइन, यो मेल प्लान्ट हो भने यो मेल रेसेप्टेकल हो, र मेल रेसेप्टेकल भित्र चाहिँ सेक्स अर्ग्यानहरू हुन्छ। मेल रेसेप्टेकलभित्र मेल सेक्स अर्ग्यान हुन्छ, फिमेल रेसेप्टेकलभित्र फिमेल सेक्स अर्ग्यानहरू हुन्छ। अब यो सेक्स अर्ग्यानहरूलाई यतिकै देखिँदैन, यसलाई चाहिँ काट्नुपर्छ, यहाँभित्र कसरी बसेको हुन्छ, कतिवटा हुन्छ, त्यसको नाम के हो, कस्तो सेपको हुन्छ, त्यो सेक्स अर्ग्यान भन्ने कुरा हेर्नको लागि यसलाई हामीले यसरी भर्टिकली काट्नुपर्ने हुन्छ, त्यसलाई भिएस भन्छ, भर्टिकल सेक्सन्स। अनि त्यस्तै यदि यो फिमेल रेसेप्टेकल हो भने त्यसलाई पनि हेर्नको लागि त्यहाँभित्रको सेक्स अर्ग्यान हुन्छ, तिनीहरूलाई हेर्नको लागि चाहिँ त्यसलाई पनि भर्टिकल सेक्सन्सहरू काटेर अनि त्यसलाई स्लाइडमा राख्नुपर्ने हुन्छ। अब त्यसको चाहिँ अब यहाँ देखिँदैन, मैले बताएँ त्यस्तो स्लाइडहरू, पर्मानेन्ट स्लाइडहरू मार्केटमा किन्न पाइन्छ। मेल रेसेप्टेकलको फिमेल रेसेप्टेकललाई काटेर त्यहाँ सेक्सनहरू राखेको पर्मानेन्ट स्लाइडहरू यसरी पाइन्छ। यहाँ मेल रेसेप्टेकल फिमेल यसलाई चाहिँ हामीले यसरी यो माइक्रोस्कोपको सहायताले, यो माइक्रोस्कोपमा कसरी हेर्ने भन्ने कुराहरू मैले यहाँलाई सिकाइसकेको छ, त्यसरी नै यो पर्मानेन्ट स्लाइडहरू मार्केटबाट ल्याउने र त्यसको भर्टिकल सेक्सन्स, मेल रेसेप्टेकलको भर्टिकल सेक्सन्सबाट मेल सेक्स अर्ग्यानलाई यसरी स्टडी गर्ने, बिस्तारै हेर्ने तरिका मैले सिकाइसकेको छ। यसरी बिस्तारै पहिला स्लाइडलाई राख्ने, अनिखेरि लाइट मिलाउने, त्यस पछाडि लो पावरमा हेर्ने, यसलाई चलाएर यो कोर्स फोकसिङ नब भयो, त्यस पछाडि जब कोर्स फोकसिङ नबले राम्रो देखिन्छ त्यस पछाडि यो फाइन फोकसिङ नबलाई चलाउने, अनि जब क्लियर पिक्चर देखिन्छ, जे देखिन्छ त्यसको हामीले तत्कालै आफ्नो रफ कपीमा
ड्राइङ गर्नुपर्ने हुन्छ। सो यसरी हामी सेक्स अर्गेन्सहरू विथ द हेल्प अफ स्लाइड्स एन्ड द माइक्रोस्कोप वी क्यान अब्जर्भ द मेल एन्ड फिमेल सेक्स अर्गेन्सहरू हामी हेर्न सक्छौँ। अब मेल सेक्स अर्गेनलाई एन्थेरिडिया भन्छ, फिमेल सेक्स अर्गेनलाई आर्किगोनिया भन्छ। मैले यहाँलाई बताउँदै थिएँ यो भनेको चाहिँ रेसेप्टेकल हो, जस्तै कि यो भनेको रेसेप्टेकल भयो, यहाँभित्र मेल रेसेप्टेकल हो, यहाँभित्र हुने मेल सेक्स अर्गेनलाई चाहिँ एन्थेरिडिया भन्ने। यदि यो फिमेल रेसेप्टेकल थियो भने यहाँभित्र हुने फिमेल सेक्स अर्गेनलाई आर्किगोनिया भनिन्छ। त्यो मैले बताइसकेँ, यो चाहिँ माइक्रोस्कोपको सहायताले हेर्नुपर्छ र कस्तो देखिन्छ हेर्दाखेरि त्यो कुरा चाहिँ अब हामी चार्टको सहायताले म यहाँहरूलाई बताउन गइरहेको छु। मैले यहाँहरूलाई अघि बताइरहेको थिएँ त्यो रियल मार्केन्सिया देखाएर, अब त्यसको यहाँ फेरि यो चार्टबाट म यहाँहरूलाई त्यही कुरा अलिकति दोहोऱ्याउँछु र अनि सेक्स अर्गेनको नयाँ कुराहरू यहाँहरूलाई बताउँछु। जस्तै कि मैले मार्केन्सियाको बडी हेऱ्यो भने चिप्टो हुन्छ भन्दा थियो, डोर्सोभेन्ट्रली फ्ल्याटन हुन्छ, यो चिप्टो पात जस्तै हुन्छ। अब पात जत्रो त हुँदैन, मैले अघि बताइसकेँ 2 देखि 3 सेन्टिमिटर हुन्छ यसको लेन्थ भनेको। अनि यो वाइ जस्तो भएर चाहिँ यसरी ब्रान्च भएको हुन्छ, यहाँले देख्न सक्नुहुन्छ। यो डोर्सल साइड हो भनेको जमिनतिर होइन, जमिनदेखि माथिको साइड हो। डोर्सल साइड एकदम ग्रिन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ एकदम डार्क ग्रिन कलर हुन्छ। र मैले अघि बताइसकेको छु त्यहाँ एउटा लाइन कोरे जस्तो हुन्छ, बल पेनले एउटा लाइन कोरे जस्तो हुन्छ, जसलाई मिड्रिप भन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यो मिड्रिपमा थुप्रै कप जस्तै स्ट्रक्चर हुन्छ भनेर म बताइरहेको थिएँ। त्यसलाई गेमा कप भन्छ भनेर यहाँ बताइरहेको छु। यस्तो कपहरू यहाँ देख्न सक्नुहुन्छ। र माटोतिर फर्काएर हेऱ्यो भने चाहिँ मसिनो हेयरहरू जस्तो देखिन्छ, केसहरू जस्तो देखिन्छ भन्दै थिएँ म, जसलाई राइजोइड्स भन्छ। र थुप्रै स्केलहरू देखिन्छ, माछाको स्केल जस्तो, तर असाध्यै सानो हुन्छ। यो देख्न चाहिँ देखिन्छ, हामीले ह्यान्डलेस अथवा डिसेक्टिभ माइक्रोस्कोपको सहायता हेर्न सक्छौँ। यसलाई स्केल्स भन्छ, यस्तो थुप्रै स्केल्सहरू देखिन्छ। यो भनेको यो सानो सानो लाइन जस्तो देखिएको छ, त्यो राइजोइड्स भयो। र यो स्ट्रक्चर जुन छ यो अलिक ठुलो स्ट्रक्चर, यो चाहिँ स्केल्सहरू भयो। यो डोर्सल साइड माथिबाट, यो चाहिँ भेन्ट्रल साइड मुनिपट्टिबाट। यो कुरा मैले अलिकति अघि नै गरिसकेको छ। अब म यहाँलाई अलिकति रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा यहाँहरूलाई बताउँछु। रिप्रोडक्टिभ स्ट्रक्चर जस्तै कि मैले रिप्रोडक्टिभ स्ट्रक्चर कहाँ हुन्छ भनेर यहाँलाई अघि देखाइसकेको छ कि रिप्रोडक्टिभ स्ट्रक्चरहरू रेसेप्टेकलमा हुने गर्छ। जस्तै कि रेसेप्टेकल मैले बताइरहेको थिएँ, यो सपोज थ्यालस भयो भने थ्यालसबाट एउटा स्टक निक्लिन्छ, त्यो स्टकको माथि यसरी रेसेप्टेकलहरू बस्छ भनेर यहाँलाई मैले बताइरहेको थिएँ। मेल रेसेप्टेकल हो भने कप सेपको हुन्छ, फिमेल हो भने चाहिँ अम्ब्रेला सेपको हुन्छ। अनि यो रेसेप्टेकललाई काटेपछि के देखिन्छ भनेको थियो, पहिले सेक्स अर्गन देखिन्छ भनेको थियो। हो, यो स्ट्रक्चर भनेको त्यही काटेपछि देखिने स्ट्रक्चर हो। अब यो स्ट्रक्चर मैले यहाँ चार्टमा देखाएँ। यो स्ट्रक्चर एक्चुअली हामीले अघि मैले बताए जस्तै माइक्रोस्कोपमा स्टडी गर्नुपर्ने हुन्छ। त्यो माइक्रोस्कोपमा हेर्दाखेरि यस्तो स्ट्रक्चर देखिनु पर्यो। यदि यो मेल रेसेप्टेकल हो भने र फिमेल रेसेप्टेकल हो भने यस्तो खालको स्ट्रक्चर देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो मोरलेस कप सेपको छ, यो झन्डै कप सेपको स्ट्रक्चर। एउटा स्टक हुन्छ भनेको थिएँ मैले मुनिपट्टि, त्यही स्टकको अलिकति पोर्सन यहाँ देखाएको छ। र यो कप जस्तो स्ट्रक्चर छ। यो होल स्ट्रक्चर भनेको चाहिँ रेसेप्टेकल भयो। यो रेसेप्टेकलभित्र मैले यहाँहरूलाई मेल सेक्स अर्गन पाइन्छ भनेको थिएँ। यो अन्डा जस्तो स्ट्रक्चर देख्नुहुन्छ, यो ओभल सेपको स्ट्रक्चर, यही हो मेल सेक्स अर्गन। यो रेसेप्टेकलभित्र मेल सेक्स अर्गन्सहरू हुन्छ यसरी, जसलाई एन्थेरिडिया भन्छ। यो कुरा चाहिँ मैले फेरि दोहोऱ्याएँ, यो माइक्रोस्कोपमा हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अब यो स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ। यो स्ट्रक्चर भनेको चाहिँ यसैको अलिकति यति पोर्सनलाई चाहिँ अझ ठुलो बनाएर देखाएको स्ट्रक्चर हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो स्ट्रक्चर, यो ओभल सेपको स्ट्रक्चर मेल सेक्स अर्गन, जसलाई एन्थेरिडिया भनिन्छ। अनिखेरि यहाँभित्र चाहिँ थुप्रै एन्थेरोजोइड्सहरू हुन्छ, यस्तो खालको क्वाइल्ड र दुईटा थ्रेड जस्तो भएको एन्थेरोजोइड्सहरू पछाडि बन्छ, जसलाई स्पम भन्छौँ हामी। यो प्लान्टको स्पम भन्छ, यहाँनिर स्पमहरू भन्छ। खैर स्पम्सहरू त हामीलाई देख्न अलिकति गाह्रो हुन्छ माइक्रोस्कोपबाट पनि, तर हामी यो एन्थेरिडियाहरू चाहिँ क्लियरली देख्न सक्छौँ। अब कसरी बसेको हुँदो रहेछ एन्थेरिडियाहरू भन्दाखेरि, ठुलो एन्थेरिडिया चाहिँ बिचमा, ठुलो सेक्स अर्गन मेल सेक्स अर्गन एन्थेरिडिया, अलिक सानो चाहिँ छेउछेउमा हुँदो रहेछ। त्यो कपको म कप हुन्छ भनेर बताइरहेको थिएँ, सानो चाहिँ यता छेउछेउतिर पेरिफेरीतिर भन्छौँ, र ठुलो चाहिँ सेन्टरतिर हुन्छ। यस्तो खालको ओभल सेपको एन्थेरिडियाहरू हुन्छ। र एउटा च्याम्बरमा हुन्छ, यहाँ देख्न सक्नुहुन्छ एउटा च्याम्बर, यहाँ एउटा च्याम्बर छ, यहाँ एउटा च्याम्बर छ, त्यो च्याम्बरमा एउटा एन्थेरिडिया, यहाँ अर्को च्याम्बर छ, देख्न सक्नुहुन्छ अर्को एन्थेरिडिया। त्यसै गरी यो प्रत्येक एन्थेरिडिया अथवा मेल सेक्स अर्गनहरू एउटा च्याम्बरमा हुन्छ, जसलाई एन्थेरिडियल च्याम्बर भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ एन्थेरिडियल च्याम्बर। यो एन्थेरिडियल च्याम्बर भयो, एन्थेरिडिया छ। अनि यो अर्को एन्थेरिडियल च्याम्बर भयो। यो दुईटाको बिचमा एउटा एयर च्याम्बर हुन्छ, यहाँ देख्न सक्नुहुन्छ एउटा एयरले भरेको एउटा च्याम्बर हुन्छ।
यो एयर च्याम्बर फेरि एन्थ्रेडियल च्याम्बर, एयर च्याम्बर फेरि अर्को एन्थ्रेडियल च्याम्बर हुन्छ। यसरी अल्टरनेटली यो एन्थ्रेडियल च्याम्बर र एयर च्याम्बर रहेको हुन्छ। जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ त्यही स्ट्रक्चर हो। यो एन्थ्रेडियल च्याम्बर जहाँ एन्थ्रेडिया छ, यो एयर च्याम्बर फेरि एन्थ्रेडियल च्याम्बर, एयर च्याम्बर, एन्थ्रेडियल च्याम्बर, एयर च्याम्बर, यसरी। सो यसरी मेल सेक्स अर्गेन्सहरू पाइन्छ यो मार्केन्सिया भन्ने प्लान्टमा। अघि मैले बताएको जस्तै यो रिसेप्टेकलको माथिपट्टि, रिसेप्टेकल भनेको चाहिँ यही स्ट्रक्चर हो, कप जस्तो स्ट्रक्चर। अब अलिकति फिमेल सेक्स अर्गेनतिर जाउँ। फिमेल सेक्स अर्गेन कहाँ हुन्छ भनेको थिएँ मैले भन्दाखेरि फिमेल रिसेप्टेकल जुन चाहिँ अम्ब्रेला जस्तो हुन्छ त्यसमा हुन्छ भनेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यो अम्ब्रेला जस्तो स्ट्रक्चर, यो स्ट्रक्चर छ नि झन्डै झन्डै अम्ब्रेला जस्तो छ र औँला जस्तो स्ट्रक्चर झुन्डिराखेको छ। यसरी यस्तै ठ्याक्कै हाम्रो औँला जस्तै झुन्डिएको हुन्छ, त्यसलाई रे भन्छ। यहाँ देख्न सक्नुहुन्छ रे। अनि यो अम्ब्रेला जस्तो स्ट्रक्चर भयो। यो होल स्ट्रक्चर चाहिँ फिमेल रिसेप्टेकल भयो। त्यसलाई हामी आर्किगोनिया 4 पनि भन्न सक्छौँ। अनि त्यहाँ मैले बताएको थिएँ फिमेल सेक्स अर्गेन हुन्छ। फिमेल सेक्स अर्गेनको नाम आर्किगोनिया हो। यहाँ लेखेको छ आर्किगोनिया। आर्किगोनिया चाहिँ यता मुनि झुन्डिराखेको हुन्छ। यहाँलाई फेरि देखाउँ, एन्थ्रेडिया चाहिँ यता माथितिर थियो, यसरी कप जस्तो स्ट्रक्चरको माथितिर। अनि फिमेल सेक्स अर्गेन जसलाई आर्किगोनिया भन्छु त्यो चाहिँ मुनिपट्टि यसरी झुन्डिराखेको हुन्छ। थुप्रै आर्किगोनियाहरू, जस्तो कि यहाँहरू यो एउटा आर्किगोनिया, अर्को आर्किगोनिया, अर्को आर्किगोनिया, थुप्रै आर्किगोनियाहरू यसरी झुन्डिराखेको छ। एउटा थिन मेम्ब्रेनमा, पर्दा जस्तो मेम्ब्रेनमा झुन्डिराखेको हुन्छ। यस्तो अम्ब्रेलासको मुनिपट्टि एउटा पर्दा जस्तो स्ट्रक्चर हुन्छ अनि त्यहाँनिर चाहिँ आर्किगोनियाहरू झुन्डिराखेको हुन्छ, यसरी ह्याङ्गिङ भइराखेको हुन्छ। ठ्याक्क उल्टो हुन्छ। उल्टो भनेको कस्तो भन्दाखेरि यहाँ हेर्नु होला, यो माथितिर छ, यो मुनितिर छ। अनि यसको ठुलो चाहिँ कहाँ छ भन्दाखेरि बिचतिर छ, स्टकको बिचतिर छ। यसमा चाहिँ ठुलो चाहिँ छेउतिर हुन्छ। फेरि जति यो स्टकतिर गयो उति चाहिँ सानो साइजको आर्किगोनिया हुन्छ, फिमेल सेक्स अर्गेन हुन्छ। अलिक बाहिरतिर आयो भने ठुलो हुन्छ। अनि एउटा आर्किगोनियालाई अझ क्लियरली हेर्ने हो भने यस्तो देखिन्छ। यो एउटा आर्किगोनियालाई अझ निकालेर यो पनि हामीले माइक्रोस्कोपमा हेर्नुपर्ने हुन्छ। यसरी हेऱ्यो भने यस्तो खालको स्ट्रक्चर, कोनिकल फ्ल्याक्स सेपको स्ट्रक्चर हुन्छ। हामीले केमिस्ट्रीको ल्याबमा चलाएको हुनसक्छौँ कोनिकल फ्ल्याक्स, त्यस्तै खालको स्ट्रक्चर हुन्छ। त्यसको फेद चाहिँ अलिकति फुलेको हुन्छ। यहाँ देख्न सक्छौँ यो फुलेको हुन्छ। त्यसलाई हामी भेन्टर भन्छौँ र अलिकति लामो चुच्चो परेको एउटा स्ट्रक्चर हुन्छ जसलाई हामी नेक भन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रक्चर यहाँदेखि तलको स्ट्रक्चर नेक भयो, यहाँदेखि माथिको स्ट्रक्चर अलिकति डल्लो परेको फुलेको जस्तो, त्यसलाई भेन्टर भन्छौँ। र भेन्टरमा दुईवटा सेलहरू हुन्छ। एउटा ठुलो सेल हुन्छ त्यसलाई एग भन्छ, एउटा अलिक सानो सेल हुन्छ त्यसलाई भेन्टर क्यानल सेल भन्छ। यहाँ देखाउँछ। र नेकमा पनि भित्रपट्टि थुप्रै सेलहरू हुन्छ, 5 to 6 सेल्सहरू हुन्छ, त्यसलाई नेक क्यानल सेल हुन्छ। र यो आर्किगोनियाको टुप्पामा भनेको यहाँ टुप्पातिर भनेको यतातिर 4वटा कभर सेल्सहरू हुन्छ। यहाँ देख्न दुईवटा देख्यो पनि 4वटा कभर सेल्सहरू हुन्छ। सो एनिवे मैले बताउन खोजेको यो आर्किगोनिया भनेको कोनिकल फ्ल्याक्स सेपको स्ट्रक्चर हुन्छ र फिमेल रिसेप्टेकलको मुनिपट्टि थुप्रै झुन्डिराखेको हुन्छ यसरी। अब फिमेल सेक्स अर्गेन भएपछि यसले एग प्रोड्युस गर्छ। यसलाई थाहा छ मेल सेक्स अर्गेनले स्पर्म प्रोड्युस गर्छ र फिमेल सेक्स अर्गेनले एग प्रोड्युस गर्छ। र यो पछाडि फर्टिलाइजेसन हुन्छ, स्पर्म र एगको फर्टिलाइजेसन हुन्छ अनि जाइगोट भन्छ। अनि जाइगोट बिस्तारै डेभलप हुन्छ। जाइगोट डेभलप भएर अनिखेरि यो खालको स्ट्रक्चर भन्छ, त्यसलाई भन्छ स्पोरोफाइट। जाइगोट पछाडि बन्ने स्ट्रक्चरलाई हामी स्पोरोफाइट भन्छौँ। अब यो स्ट्रक्चर कहाँ बन्छ भन्दाखेरि जहाँनिर आर्किगोनिया छ त्यहाँनिर बन्छ। फेरि यो पनि झुन्डिराखेको छ, यहाँहरू देख्न सक्नुहुन्छ झुन्डिराखेको छ। यो पनि हामी आँखाले देख्न सक्दैनौँ। यसको लागि पनि अब यो जाइगोट यो स्ट्रक्चर बनिसकेपछि हामीले त्यो फिमेल रिसेप्टेकललाई काट्नुपर्ने हुन्छ, अनिखेरि माइक्रोस्कोपमा हेर्नुपर्ने हुन्छ, अनि मात्रै यो स्ट्रक्चर देखिन्छ। तर मैले यहाँलाई सम्झाएँ किनभने फर्टिलाइजेसन कहाँ हुन्छ भन्दाखेरि यो स्पर्म यहाँनिर एगमा जान्छ। यहाँ एग छ, यो एग भनेको यहाँनिर छ, यहाँ जाइगोट बन्ने भयो। जाइगोट यहाँ बनिसकेपछि यो स्ट्रक्चर पनि यहीँ बन्ने भयो। जाइगोटबाट बन्छ भनेपछि यो स्ट्रक्चर कहाँ छ भन्दाखेरि यही स्ट्रक्चर अम्ब्रेला जस्तो स्ट्रक्चरको मुनिपट्टि झुन्डिराखेको हुन्छ, जसलाई हामी स्पोरोफाइट भन्छौँ। यहाँ लेख्नुहुन्छ त एलएसएफ स्पोरोफाइट। त स्पोरोफाइटलाई पनि काटेपछि देखिने स्ट्रक्चर हो। अब यहाँ हामी के देख्छौँ भन्ने कुरा यहाँलाई बताऊँ। यसमा 3टा पार्ट्सहरू हुन्छ स्पोरोफाइटमा। यो एउटा डल्लो स्ट्रक्चर, यहाँलाई म अलिकति क्लियर बनाऊँ। यति स्ट्रक्चर छ नि, यो स्ट्रक्चर अलिक फरक छ, डल्लो डल्लो जस्तो स्ट्रक्चर देख्छौँ। यसलाई फुट भन्छ। अनि यो बिचको स्ट्रक्चर, यो स्ट्रक्चर यहाँनिर देख्छौँ हामी, यसलाई हामी सिटा भन्छौँ, फुट सिटा। अनि यो माथिको एउटा ठुलो बल जस्तो, त्यसलाई चाहिँ क्याप्सुल भन्छौँ। सो जाइगोट डेभलप भएर स्पोरोफाइट बन्छ। स्पोरोफाइटमा 3टा पार्ट्सहरू हुन्छ, फुट, सिटा अनि क्याप्सुल। सो यो फुटले चाहिँ खाना एब्जर्ब गर्ने काम गर्छ। यो टाँसिरहेको हुन्छ, झुन्डिरहेको हुन्छ। यो प्लान्ट हुन्छ नि, यो प्लान्टबाट यो खाना तान्ने काम गर्छ फुटले, एब्जर्प्सन अफ फुड।
फुडको काम फुड एब्जर्ब गर्ने काम। त्यस पछाडि यो सिटा भनेको चाहिँ छोटो हुन्छ, स्ट्रेट हुन्छ, यसले तानेको फुड यो क्याप्सुलसँग पुर्याउने काम गर्छ, कन्डक्सनको काम गर्छ। र यो क्याप्सुल भनेको चाहिँ एउटा ठुलो गोलो स्ट्रक्चर भयो। त्यहाँ यो चाहिँ सबैभन्दा मेन पार्ट भयो, स्पोरोफाइटको सबैभन्दा मेन पार्ट यो विच इज मोरलेस राउन्ड इन सेप। र यसको वरिपरि एउटा कभरिङ हुन्छ, त्यसलाई भन्छ ज्याकेट। यो एउटा कभरिङ देख्नुहुन्छ यहाँनिर ब्राउन कलरको, त्यसलाई ज्याकेट भन्छ। यहाँनिर लेबल गरेको देखिएन, तर यसलाई ज्याकेट भन्छ। र यो क्याप्सुलभित्र यो मैले जुन देखाइरहेको छु यो पोर्सन, यसलाई क्याप्सुल भन्ने, यसको ज्याकेट भने मैले एउटा सिङ्गल लेयरको एउटा ज्याकेट हुन्छ, कभरिङ हुन्छ भनेको। र त्यो क्याप्सुलभित्र दुई खालको स्ट्रक्चर्सहरू यहाँ देख्न सक्नुहुन्छ। एउटा गोलो खालको स्ट्रक्चरहरू छ जसलाई स्पोर्स भन्छ, र एउटा थ्रेड जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ इलाटर्स भन्छ। अब त्यही स्ट्रक्चरलाई अलिकति ठुलो बनाएर हेर्ने हो भने त्यो गोलो जस्तो स्ट्रक्चर छ नि, यो दाना जस्तो, त्यो भनेको चाहिँ स्पोर्स हो। स्पोर्स भनेको यहाँ यस्तो हुन्छ, यही स्ट्रक्चर हो एक्चुअली। यहाँ देख्न सक्नुहुन्छ कि हुन, यहाँ अलिकति स्पोर जस्तो खालको यो स्ट्रक्चरलाई नि सानो बनाएको हो, भनेको जस्तो रिप्रेजेन्ट गरेको हो। अनि यही ठुलो भएपछि यो भन्ने हो। अनि यो थ्रेड जस्तो हुन्छ भने यो थ्रेडलाई इलाटर्स भन्छ। इलाटर्स चाहिँ यस्तो हुन्छ, बाती जस्तो हुन्छ, बत्ती पनि भन्छ कसैले, दियोमा बाल्ने बत्ती त्यस्तो खालको हुन्छ, अलिक टुप्पो चुच्चो परेको बटारिएको स्ट्रक्चर हुन्छ। यो थ्रेड जस्तो स्ट्रक्चर हुन्छ। यो थुप्रै यसरी इन्टरमिक्स भइरहेको हुन्छ, सबै यो इलाटर स्पोर्स सब इन्टरमिक्स भइराखेको हुन्छ। यो दुईटा स्ट्रक्चर मेन स्ट्रक्चर हो, यो क्याप्सुलमा पाइन्छ। अब यो क्याप्सुल मैले बताइसकेँ, यो त झुन्डिराखेको हुन्छ, यहाँ झुन्डिराखेको हुन्छ। र जब क्याप्सुल म्याच्योर हुन्छ अनि त्यस पछाडि यसको वाल रप्चर हुन्छ। यो क्याप्सुलको जुन ज्याकेट छ नि, यो वाल यो रप्चर हुन्छ, र यो इलाटरको सहायताले स्पोर्सहरू यो क्याप्सुलबाट भुइँमा खस्छ। भुइँमा खस्छ भनेको यो त प्लान्ट माथितिर यस्तो खालको प्लान्ट हो नि त, सपोज यो थालस भयो, यो स्टक भयो, माथि यस्तो आर्किगोनियम छ, अनि यहाँ मुनितिर यो क्याप्सुल झुन्डिरहेको छ। अनि यो क्याप्सुलमा भएको स्पोर्सहरू भुइँमा खस्यो भने त यो त माटोमा आइपुग्छ। अब यो स्पोर्सहरू यसलाई यहाँबाट फुट्यो भनेको, यहाँबाट खस्यो भने यो चिज त यहाँ छ नि, यो चिज यहाँ छ, यहाँबाट खस्यो भने भुइँमा आइपुग्छ यो स्पोर्सहरू। अनि भुइँमा आएर चाहिँ राम्रो ठाउँ पायो, फुड मेटेरियल पायो, चिसो पायो भने चाहिँ फेरि जर्मिनेट हुन्छ, उम्रिन थाल्छ, र त्यसबाट फेरि नयाँ मार्केन्सिया भन्छ, यस्तो खालको मार्केन्सिया भन्छ, यस्तो खालको मार्केन्सियाहरू भन्छ। यसरी मार्केन्सियामा लाइफ साइकल कम्प्लिट हुन्छ। र यहाँ मैले देखाएँ मेन रिप्रोडक्टिभ स्ट्रक्चर्सहरू, रिप्रोडक्सनमा कुन स्ट्रक्चरहरूले काम गरेको हुन्छ, तिनीहरूको कहाँनेरि हुन्छन्, कस्ता हुन्छन्, र कसरी रिप्रोडक्सन हुन्छ, त्यसको सबै कुरा त मैले यहाँलाई गरिनँ। मेन आउटलाइन चाहिँ बताइदिएँ। मार्केन्सियाको रिप्रोडक्टिभ स्ट्रक्चरबारे यति नै।